अब नेटवर्किङ डिभाइसको स्पेसल्ली हेरौँ है के डिभाइसहरू हामीले धेरै कुराहरू पढिरहेको छौँ अब म तपाईँहरूलाई ब्रिजको बारेमा भन्दैछु इम्पोर्टेन्ट कुराहरूको चाहिँ तिमीलाई म म्यानेज गर्दैछु केही रेकर्डिङ्सहरू छ मेरो पुरानो बुझ्यो नि सिसिएनएको फाउन्डेसनको त्यो कुराहरू सेयर गरिदिन्छ है पढ्न पर्ने जान्नै पर्ने खालको हुन्छ नि इन्टरभ्युमा आउने खालको कुराहरू तिमीहरूले बिर्सिन्छौ कि भनेर म त्यो चाहिँ तिमीहरूलाई सेयर गरिदिन्छु है मजाले पढ्नु मैले ग्रुपमा सेयर गरिदिएको थिएँ नि केही कुराहरू त्यो चाहिँ फरवार्ड गरिदिँदा हुन्छ है दुई तिनवटा भिडियो एटलिस्ट थाहा हुनुपर्छ कि प्लस के हो भनेर र उनीहरूलाई बुक्सहरू चाहिँ प्रोभाइड गरिदिनुपर्छ किनभने टाढा पनि त बसेको छ नि त सबै काठमाडौँमा त छैन नि संसारै होइन काठमाडौँ बाहिरको पनि त संसार छ हो उनीहरूलाई पनि हेल्प गर्नुपर्छ मोटिभेट गर्नुपर्छ आइडिया चाहिँ हुनु पऱ्यो कि उनीहरूलाई कसरी अगाडि बढ्ने भन्ने यहाँ त भन्दा आइटीभन्दा ननआइटीको मान्छेहरू धेरै मोटिभेट भइरहेछ त्यो युजफुल पडकास्टहरू चाहिँ तिमीहरूले निर्धक्कसँगले सेयर गरिदियो भने राम्रो हुन्छ है त्यसले धेरै राम्रो गर्छ चार पाँच दिन पनि भएको छैन छ सात हजारले सुनिसकेको छ होइन त्यो धेरै राम्रो कुरा हो त्यस्तै ते भाइरल कन्टेन्ट मात्रै त्यसरी सुनिन्छ क्या त्यति लामो होइन तर यो चाहिँ राम्रो मन पराएको छ उनीहरूले जे भने छ त्यही रेकर्ड गरिदिएको हो नि त तिमीहरूको जे क्वेसन्स छ त्यही रेकर्ड गरेको ल ब्रिज डिभाइसको बारेमा हेर्छौ है नेटवर्किङ डिभाइस स्विच र ब्रिज चाहिँ लेयर टूको डिभाइस हो कसको गरेको भाइको स्विच र ब्रिज चाहिँ लेयर टु डिभाइस हो ए लेयर टू भन्नाले ओएसआइलियरको लेयर टूमा काम गर्छ तिमीहरूले ओएसआल पढ्यौ पढ्यौ पढ पढ्दैछ कि तिस मिनट पढेर छोडेको फेसबुक चलाउन थाल्यो त्यो कन्टिन्यू गर कम्तीमा आधा पढ बरु एकछिन पज गर है अनि फेरि कन्टिन्यू गर लेयरलाई तिनचोटि पढ इन्टरभ्यू त क्र्याक गर्ने हो नि कि रातो बिरुवा भएर आउने इन्टरभ्यूबाट क्र्याक गर्नुपर्छ जस्तो इन्टरभ्यू पनि क्र्याक गर्नुपर्छ नेपालको होइन बाहिरको इन्टरभ्यू क्र्याक गर्न सक्ने हुनुपर्छ त्यसको लागि मजाले पढ्ने के के कोइसन छ कोइसन लेख्ने म हेर्छु भोलि ककले कतिवटा कोइसन कलेक्सन गरौँ है त्यो कोइसनको आधारमा फेरि म तिमीलाई फेरि रिभ्यू गर्छु कोइसन ल्याउनु पऱ्यो खोइ तिमीहरू केही डाउट सोध्दैन खोइ म तिमीहरू बुझ्यो कि बुझेन मैले केही तिमीहरूलाई बुझ्नै नसक्ने भइसक्यो म त डाउटै सोध्दैन होइन बुझेपछि त कोइसन आउनु पऱ्यो नि पऱ्यो परेन नबुझ्नेले कोइसन गर्दैन बुझ्नेले मात्रै गर्छ केही बुझ्न थाल्यो भने कोइसन गर्न था थाल्छ नि त होइन हो त्यो तिमीहरूले कोइसन गर्नु पऱ्यो है ल ब्रिज र स्विच डिभाइस चाहिँ लेयर टूमा पर्छ ओएसआईको लेयर टू लेयर टू भनेको के हो त डाटा डाटालिङ लेयर भनेर भन्छौँ है किन लेयर टू डिभाइस भनेको त लेयर टू डिभाइसको खास प्रोपर्टी चाहिँ के हुन्छ त नेचर के हुन्छ म्याकेटिक्स हेरेर मैकेट काम गर्छ जस्तै स्विच छ हामीसँग एउटा है हामीसँग यसरी स्विच छ स्विचमा चौबिस या छब्बिस पोर्टहरू छन् है पोर्टहरू इथरनेट फास्ट इथरनेट गिगाबिट टेन गिगाबिट जे पनि हुनसक्छ हो फ्युचरमा हन्ड्रेड गिगाबिट आउन पनि सक्छ होइन यसरी पोर्टहरूको स्ट्यान्डर्ड मैले भनेँ नि हिजो इथरनेट भनेको टेन एमबिपिएस फास्ट इथरनेट भनेको हन्ड्रेड एमबिपिएस गिगाबिट भनेको थाउजन्ड ट्वेन्टी फोर एमबिपिएस होइन मेगाबिट है स्मल बी र टेन गिगाबिट भनेको टेन इन्टु थाउजन्ड ट्वेन्टी फोर एमबिपिएस ठिक छ नि त्यो इथरनेटको स्ट्यान्डर्ड हो हाम्रो कनेक्टर चाहिँ आज फोर्टी फाइभ कनेक्टर नै हो केबलको स्ट्यान्डर्ड फरक फरक छ होइन क्याट फाइभ क्याट सिक्स हुँदै हुँदै क्याट फाइभले नर्मल्ली हन्ड्रेड हन्ड्रेड एमबिपिएस क्यारी गर्छ होइन क्याट सिक्सले थाउजन्डसम्म क्यारी गर्छ क्याट सिक्स ई पनि छ त्यसले अझै डेडिकेटेड स्पिडहरू क्यारी गर्छ है त्यसरी काम गर्छ र हामीले यो कनेक्टर आज फोर्टी फाइभ नै युज गरिरहेको हुन्छौँ तर हाम्रो राउटरको पोर्ट या स्विचको पोट इथरनेट हुनसक्छ ल्यान्डपोर्ट त ल्यान्डपोर्ट नै हो हेर्दाखेरि त्यही आरजे फोर्टी फाइभ नै लाग्छ तर त्यसको स्ट्यान्डर्ड के हुनसक्छ इथरनेट फास्ट इथरनेट गिगाबिट टेन गिगाबिट ओके हो त्यसरी भेराइटिज अफ त्यो स्पिड चाहिँ त्यस्तो त्यो एडप्टरको क्वालिटी हो भनौँ न होइन डाटा सेन्ड गर्न सक्ने रिसिभ गर्न सक्ने त्यो क्यापासिटी हो खासमा इथरनेट फास इथरनेट जस्तै तपाईँहरूको हिजो हामीले ल्यापटपमा हेऱ्यौँ नि होइन त्यसमा चाहिँ एउटामा के थियो फास्ट इथरनेट भनेर लेखेको थियो त्यसमा हन्ड्रेड एमबिपिएस क्यापेबल त्यो एडप्टर हो होइन ल्यान्ड कार्ड र अर्को अलि लेटेस्ट ल्यापटपहरूमा गिगाबिट थियो होइन थाउजन्ड ट्वेन्टी फोर एमबिपिएसको क्यापासिटी थियो होइन त्यो चाहिँ हाम्रो पोर्टको क्यापासिटी हो कि क्या क्या कुरा नि ल अनि स्विच र ब्रिजले काम गर्ने भनेको यस यहाँभित्र के हुन्छ म्याक टेबल हुन्छ म्याक टेबल हुन्छ म्याक म्याकटेबलले के इन्फर्मेसन राख्छ कुन म्याक एड्रेस कुन पोर्टमा जोडिएको छ भनेर इन्फर्मेसन राख्छ कुरो बुझ्यो जस्तै मसँग चारवटा पिसि चारवटा डिभाइसहरू छ चा। कम्प्युटर मात्रै नभएर अरू कुनै पनि टेलिकम्युनिकेसन डिभाइस मेरो यहाँ कनेक्टेड भएको छ अब कुन डिभाइसको म्याक के हो भनेर यसले राख्छ कि जस्तै यो फर्स्ट ए डिभाइसको म्याक सपोज एबिसीबाट स्टार्ट भएको कुनै म्याक छ पोर्ट नम्बर केमा जोडिएको छ त वानमा जोडिएको छ अर्को म्याक भएको सिस्टम पोर्ट नम्बर टूमा जोडिएको छ थ्रीमा फोरमा यसरी चाहिँ स्विचले म्याक टेबलमा यसरी इन्फर्मेसनहरू राखेको हुन्छ कुन म्याक एड्रेस भएको डिभाइस कुन पोर्टमा जोडिएको छ भनेर रा इन्फर्मेसन राख्छ म्याक टेबलको काम चाहिँ त्यो कुरा बुझ्यो नि यो म्याक टेबल चाहिँ स्विचमा पनि हुन्छ ब्रिजमा पनि हुन्छ यसरी फेरि हबको कुरा गर्दाखेरि हबमा कहिले हुन्छ त यो हुँदैन हबले चाहिँ एउटा पोर्टबाट रिसिभ भएको डाटा सबैमा फरवर्ड गरिदिन्छ क्या ब्रोडकास्ट गरिदिन्छ है हरेक टाइम ब्रोडकास्ट गर्छ तर स्विचमा यहाँदेखि डाटा यसमा पठाएको छ भने यो स्विचको म्याक टेबलमा कुन म्याक एड्रेस चाहिँ कुन पोर्टमा जोडेको छ भनेर डाटा छ भने अलरेडी होइन अलरेडी कुन म्याक एड्रेस जस्तै यहाँदेखि यहाँ कम्युनिकेसन गरेको छ एदेखि जेडमा एदेखि जेडमा कम्युनिकेसन गरेको छ हामीले यसले कम्युनिकेसन गर्दाखेरि ए सिस्टमको म्याक एड्रेस त यसले राखि नै हाल्यो होइन कम्युनिकेसन गर्ने बित्तिकै हो यो सिस्टमबाट आयो भनेर त्यसको म्याक चाहिँ राखिहाल्यो यो पोर्टबाट यो म्याक एड्रेस भएको सिस्टम जोडिएको रहेछ भनेर राखिहाल्यो इन्फर्मेसन र अब कसलाई पठाउनु पर्ने जेड सिस्टमको बारेमा इन्फर्मेसन इन्फर्मेसन छ भने युनिकास्ट गर्छ डाइरेक्टली पठाइदिन्छ भनेको वान टु वान भयो भएन हो यो डिभाइसबाट यसमा डाइरेक्टली गयो भनेपछि वान टु वान कम्युनिकेसन भयो यो चाहिँ युनिकास्ट भनेर भन्छौँ हामी होइन यदि जेडको बारेमा थाहा छैन भने जेड सिस्टमको म्याक बारेमा थाहा छैन भने के गर्छ अब यसले स्विचले ब्रोडकास्ट गर्छ जस्तै कुनै ठाउँमा जस्तै मैले त्यो घरमा कोही मान्छे बस्छ भन्ने मलाई थाहा छ मेरो साथी बस्छ भन्ने थाहा छ कुन रुममा बस्छ भन्ने मलाई थाहा छैन होइन त्यो घरमा गएर मैले के भन्छु त हेलो कहाँ छौ भन्छु कि भन्दैन भन्छु कि भन्दैन सबैले सुन्छ नि सबै रुमबाट होइन कसलाई बोल्लाको भन्छ कि भन्दैन अनि हाम्रो मान्छे पनि निक्लिन्छ अरू मान्छे पनि निक्लेर हेर्छ हेर्छ कि हेर्दैन हो सबैले रेस्पोन्ड गर्छ नि तर हामीलाई खास जानुपर्ने चाहिँ कुन हो त एउटा स्पेसिफिक रुम हो ले गरे नी? सरी? ले थुलू सबे ले हो मैले त इन्फर्मेसन ग्यादरिङ गरेँ नि कसरी मैले कराएँ ठुलो सरमा कराएँ सबैले सुन्यो नि जस्तै स्विचले पनि यो ए सिस्टमबाट जेड सिस्टममा डाटा पठाउनु पऱ्यो भने जेड सिस्टमको म्याक एड्रेस नै स्विचलाई थाहा छैन भने स्विचले कसरी ट्राफिक फरवार्ड गर्ने सक्छ त सक्दैन अब स्विचले के गर्छ ब्रोडकास्ट गर्छ ब्रोडकास्ट भनेको वान टू अल हो कि होइन हो ब्रोडकास्ट गर्दा सबैले रिसिभ गर्छ त्यो ब्रोडकास्टको ट्राफिक अनि मेरो म्याकी हो मेरो म्याकी हो होइन सबैले रिप्लाई दिन्छ कि दिँदैन हो अनि स्विचले त्यो म्याक एड्रेस लर्न गर्छ गर्छ हो यसको म्याक यो रहेछ यो पोर्टको म्याक यो रहेछ होइन यो पिसीको म्याक चाहिँ यस्तो रहेछ भनेर प्रत्येक पोर्टमा भएको कम्प्युटरको म्याक एड्रेसहरू यसले त्यहाँ सेभ गर्छ म्याक टेबलमा सेभ गर्छ अनि थाहा हुन्छ थाहा भएपछि फरवर्ड गरिदिन्छ हो भन्नाले स्विचमा फर्स्ट टाइम हामीले कम्युनिकेसन गर्दैछौँ कुनै सोर्सबाट कुनै डेस्टिनेसनमा कम्युनिकेसन गऱ्यौँ र डेस्टिनेसनको म्याकेजेज थाहा भएन भने स्विचले के गर्छ ब्रोडकास्ट गर्छ सोध्छ सोधेपछि अनि त्यो एड्रेस लर्निङ गर्छ नि त सबैलाई म जस्तै मैले त्यो बिल्डिङमा गएर को छ यस्तो मान्छे नाम गरेको मान्छे छ भनेर भन्यो भने त सबैले म त होइन भनेर भन्छ नि भन्दैन एउटाले हो भन्दै आउँछ होइन मलाई इन्फर्मेसन थाहा भयो नि हो मैले सिधै त्यहाँ जान सक्छु त्यस्तै स्विचले पनि त्यसरी ब्रोडकास्ट गरेर म्याक एड्रेसहरू लर्न गर्छ सिक्छ होइन म्याक एड्रेसहरू यो म्याक टेबलमा राख्छ अनि कहाँ जाने भन्ने कुरा थाहा हुन्छ नि अनि फरवर्ड गरिदिन्छ त्यही भएर तिमीहरूले स्विचहरू जोड्ने बित्तिकै पहिलोचोटि कम्युनिकेसन गर्दा पिङहरू गर्दा एउटा पहिलो प्याकेट चाहिँ ड्रप हुन्छ चा, कि किन भन्दा त्यो ब्रोडकास्ट गरेर त लिनु पऱ्यो नि त म्याक एड्रेस कहाँ कहाँको छ के के म्याक एड्रेस भएको कुन कुन म्याक एड्रेस भएको सिस्टमहरू कनेक्टेड छ भनेर सिक्नु पऱ्यो नि त पहिले हो त्यो थाहा पाउनको लागि पहिलोचोटि ड्रप भइरहेको हुन्छ त्यसरी काम गरिरहेको हुन्छ स्विचले ब्रिजले पनि त्यसरी नै काम गर्छ जहाँ जहाँ म्याक टेबल छ यही काम हुन्छ अब स्विचमा सुरुमा हाम्रो डेस्टिनेसनको म्याक एड्रेस थाहा था छैन था था भने मात्रै ब्रोडकास्ट गर्छ थाहा भइसके पछाडि अब के गर्ने भयो युनिकास्ट गर्छ थाहा भएपछि त डाइरेक्टली पठाउँछ कि पठाउँदैन स्विचलाई यो ए सिस्टमबाट जे सिस्टमको म्याक एड्रेस के हो भन्ने कुरा यो स्विचलाई थाहा हुन्छ यहाँदेखि ट्राफिक यहाँ आउँछ यसले थाहा पाएपछि सिधै फरवर्ड गरिदिन्छ युनिकास्ट भयो भयो सुरुमा थाहा नहुँदा चाहिँ ब्रोडकास्ट गरेर यो म्याक म्याकेड्रेसहरू लर्निङ गर्छ अनि मात्रै युनिकास्ट हुने हो युनिकास्ट भनेको वान टू वान भयो होइन ब्रोडकास्ट भनेको के हो वान टु अल हो मल्टिकास्ट भनेको वान टू <laughs> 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 मेनी अल नभइकन मेनी सर्ट टाइम जस्तै मेरो पाँचवटा सिस्टम हो मैले तिनवटामा मात्रै डाटा पठाएँ भने त्यो वान टु मेनी भयो भएन यतिलाई मात्रै डाटा पठाउनु पऱ्यो यहाँदेखि ल यतिको एउटा ग्रुप बनाएर त्यो ग्रुपमा पठाइदिन्छु त्यो कन्सेप्ट चाहिँ के हो त मल्टिकास्ट भयो युनिकास्ट ब्रोडकास्ट भनेको के हो वान टु हल ठिक छ यो चाहिँ वान टु हल ब्रोडकास्ट भयो है यस्तो कन्सेप्ट हुन्छ अँ म ब्रिजको बारेमा भन्दै थिएँ त्योभन्दा अगाडि मैले स्विचको बारेमा भनेँ किनभने स्विच र ब्रिजले काम गर्ने तरिकाहरू लगभग उस्तै छ क्या म्याकटेबल नै हुन्छ दुइटैमा अनि स्विचले चाहिँ अब एउटा हाम्रो इन्टरनेटको कनेक्टिभिटी यहाँ आएर जोडियो भने यसले मल्टिपल डिभाइसमा डिस्ट्रिब्युट गर्छ हो कि होइन स्विचमा नर्मली एउटै नेटवर्क युज हुन्छ है पच्चिस सिसिएनए पढ्दाखेरि चाहिँ त्यहाँ एउटा स्विचलाई पनि धेरै डिपार्टमेन्टमा डिभाइड गर्न सकिन्छ क्या एउटै स्विचमा पनि धेरै नेटवर्क बनाउन सकिन्छ तर त्यो पछि बुझ्छौ अहिले त्यो कन्सेप्ट बुझ्दैन त्यो अलिक कम्प्लेक्स कन्सेप्ट छ भिल्यान्ड भनेर भन्छौँ हामी भर्चुअल लोकल एरिया नेटवर्क बाइटिफल स्विचमा नर्मली चाहिँ एउटै नेटवर्क हुन्छ त्यसलाई हामीले भर्चुअल्ली धेरैवटा बनाउन सक्छौँ अब काटेर टुक्रा बनाउनु त कुरा आउँदैन र फिजिकल्ली होइन लजिकल्ली हामीले त्यसलाई मल्टिपल स्विच जस्तो बनाउन सक्छौँ एउटै स्विचलाई त्यसमा धेरैवटा डिपार्टमेन्टहरू कन्फिगर गर्न सक्छौँ है त्यसरी गराउन सक्छौँ त्यो चाहिँ भिल्यान्डको भर्चुअल लोकल एरिया नेटवर्क भन्छौँ एउटै ल्यान्ड मात्रै युज हुन्छ तर भर्चुअल्ली हामीले धेरैवटा ल्यान्ड युज गर्ने बनाउन सक्छौँ त्यो कन्सेप्ट चाहिँ भिल्यान हो प्राय कम्पनीमा सिसिएनए गरेको मान्छेले सधैँ गर्ने कामै भिल्यान हो जहिले गर्नुपर्ने काम नै भिल्यान हो त्यस्तो हुन्छ ल स्विचको कुरा बुझ्यो कुनै नयाँ डिभाइस आयो भने थाहा छैन भने के गर्छ ब्रोडकास्ट गर्छ पहिले अनि त्यसको एड्रेस थाहा पाउँछ थाहा पाएपछि अनि युनिकास्ट गर्छ तर हबमा जहिले पनि के हुन्छ त ब्रडकास्ट नै मात्रै हुन्छ र हबले हाफ डुप्लेक्समा मात्रै काम गर्छ त्यति कुरा क्लियर छ नि ल अब ब्रिजमा स्विचमा जस्तो धेरै पोर्ट हुँदैन पोर्ट रट्ने पनि मान्छे होइन हामी हो त होइन नर्मल्ली यो दुईवटा चारवटा पोर्ट भएको हुन्छ ब्रिजहरू है नर्मल्ली यस्तो युज हुन्छ अनि यसमा <clears throat> चाहिँ चिप स्विचको जस्तो चिप हार्डवेयर चिपले फरवार्डिङ डिसिजन गर्दैन यसमा चाहिँ सफ्टवेयर बेस्ट हुन्छ यसमा प्रोग्राम हुन्छ भित्र त्यो प्रोग्रामले नै हेरेर कुन एड्रेस भएको डिभाइस कुन पोर्टमा छ त्यो हेरेर फरवार्ड गर्छ है यसको यसमा चाहिँ सफ्टवेयर बेस डिसिजन गर्छ फरवार्डिङ गर्नुको लागि स्विचमा चाहिँ हार्डवेयर बेस्ट हुन्छ स्विच चाहिँ डेडिकेटेड डिभाइस हो कि स्विचमा त धेरै पोर्टहरू पनि हुन्छ नि त धेरै डिस्ट्रिब्युट गर्नको लागि स्विच युज गरिन्छ अब खास चाहिँ ब्रिज र स्विचमा कुन युज गर्ने त अब धेरै कोटहरू हामीलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो भने नर्मली हामी स्विच युज गर्छौँ र ब्रिजले चाहिँ के गर्छौँ भने ल्यान्डहरू हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट ल्यान्डहरू हुन्छ ल्यान्ड नेटवर्कहरू यताको अफिसको ल्यान्ड यताको अफिसको ल्यान्ड त्यसलाई जोड्छौँ कि ल्यान्ड सेग्मेन्टलाई जोड्ने भनेर भन्छ ब्रिजको काम चाहिँ खासमा डिफ्रेन्ट नेटवर्कहरूलाई जोड्छ यतापट्टि एउटा अफिसको <laughs> ब्रिज में आईपी एड्रेस होते हैं हाई कुछ बुझ्ने लेयर टू डिवाइस हो ब्रिजमा आइपिसापी कन्फिगर गर्ने ब्रिजको पोर्टमा आइपिसापी लाउने काम हुँदैन ब्रिजले दुइटा ल्यान्डलाई जोड्ने काम गर्छ जस्तै तपाईँको दुइटा ल्यान्ड चाहिँ एउटा बिल्डिङको पुरा ठुलो ल्यान्ड चाहिँ तपाईँको ठुलो ल्यान्ड छ दुइटालाई जोडिदिन्छ जस ब्रिज गर्ने काम गर्छ र अहिले चाहिँ यस्तो केबलवाला ब्रिजहरू तपाईँले युज गरेको देख्नुहुन्न फिल्डमा अहिले यही ब्रिजको कन्सेप्ट वायरलेसमा आएको छ वायरलेस ब्रिजिङ होइन वायरलेस ब्रिज अहिले ब्रिजको कन्सेप्टहरू युज हुन्छ वायरलेसमा सबभन्दा धेरै ब्रिज भन्ने बित्तिकै त अब हामीले फिजिकल यस्तो यो डिभाइस हुन्छ स्विच जस्तै है सानो पोर्ट भएको डिभाइस हुन्छ दुईवटा चारवटा पोर्ट भएको त्यसमा चाहिँ अलग अलग बिल्डिङको ल्यान्डहरू ल्याएर जोड्ने जस्तैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ल्यान्डहरूलाई कनेक्सन गर्ने काम गर्छ राउटिङको काम गर्दैन नि र ब्रिजमा पनि म्याक टेबल नै हुन्छ कुन कुन म्याक एड्रेस भएको डिभाइस कुन पोर्टमा जोडिएको छ भनेर हेर्छ प्याकेट फरवार्ड गर्छ कुरा बुझ्यो नि सफ्टवेयर बेसमा अलिअलि काम गर्छ हार्डवेयर नभने स्विचमा चाहिँ हार्डवेयरको चिपहरू हुन्थ्यो एएसआइसी भन्ने चिप हुन्छ है स्विचमा चाहिँ यसमा चाहिँ हुँदैन यसमा चाहिँ सफ्टवेयर बेस डिसिजन गर्छ सफ्टवेयरले नै यो कतापट्टि पठाउने कुन पोर्टमा चाहिँ कुन डिभाइस जोडिएको छ भनेर फरवर्ड गर्ने काम गर्छ स्विच र ब्रिजको डिफरेन्समा चाहिँ अब धेरै पोर्ट थोरै पोर्ट भनेर भन्नु मिल्दैन है स्विच पनि लेयर लेयटो हो ब्रिज पनि लेयर लेयटो डिभाइस हो अनि स्विचमा चाहिँ हार्डवेयर बेस्ड डिसिजन हुन्छ त्यसमा चिप हुन्छ एएसआइसी है यसमा चाहिँ सफ्टवेयर बिसि सफ्टवेयर बेस्ड डिसिजन गर्छ भन्नाले स्विचले गर्ने के हो त ब्रिजले ब्रिजले पनि प्याकेट फरवर्डिङ गर्ने स्विचले पनि फरवर्डिङ गर्ने स्विच चाहिँ एउटै नेटवर्क जस्तै एउटा राउटरबाट एउटा यो राउटरबाट एउटा मात्रै केबल छ हामीसँग धेरै हजारौँ कम्प्युटर चलाउनु पर्ने छ भने स्विच राख्ने अर्को स्विच राख्ने अनि यसरी डिस्ट्रिब्युट गर्ने हो यस्तो अवस्थामा स्विचको युज गरिन्छ ब्रिज भनेको डिफ्रेन्ट ल्यान्ड छ अलग अलग ल्यान्डहरू चलिरहेछ मेरो सेपरेट सेपरेट ल्यान्डहरू चलेको छ भने त्यसलाई जोड्ने काम गर्छ बुझ्नुभयो नि त्यसरी हामीले बुझ्नु पर्छ त्यही भएर यहाँ कनेक्ट डिफ्रेन्ट टोपोलोजी भन्ने छ भनेको एउटा एउटा टोपोलोजीसँग यतापट्टि अर्को टोपोलोजी ल स्विच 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 ल यो चाहिँ ब्रिज डिभाइसले यसरी जोडेको हुन्छ ब्रिजको यसो गरेर देखाउँछ नि हाम्रो सिम्बल पनि बिचमा होइन यतापट्टि एउटा ल्यान्ड देखाउँछ पुरै यतापट्टि अर्को ल्यान्ड देखाउँछ टोक्लोजीहरूमा बुकहरूमा देखेछ छैन हो यस्तो हेर्दाखेरि यस्तो पिक्चर देखाउँछ किनभने यसले डिफ्रेन्ट डिफ्रेन्ट ल्यान्डहरूलाई जोडेको भनेर देखाएको हो खासमा यसलाई <coughs> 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 लो लेयर टु डिभाइस भनेर भनिन्छ है यसले ट्राफिक फरवार्ड गर्छ है यसमा चिपहरू नभइकन स्पेसल्ली त्यो फरवार्ड गराउने काम चाहिँ सफ्टवेयर बेसमा गर्छ तर खास के हेरेर फरवार्ड गर्छ त के डिटेल हेरेर म्याक टेबलको डिटेल हेरेर गर्छ कुन म्याक एड्रेस भएको डिभाइस ब्रिजको कुन पोर्टतिर छ उसले हेरेर फरवार्ड गर्छ उसले आइपी हेर्न जान्दैन किन लेयर टु डिभाइस हो यो आइपी नबुझ्ने होइन बुझ्छ तर डिसिजन केमा गर्छ त म्याक एड्रेस हेरेर गर्छ त्यही भएर यसलाई हामीले स्विच र ब्रिजलाई लेयर टु डिभाइस भनेर भनेको स्विच चाहिँ एउटै ल्यान्डलाई मल्टिपल पार्टमा होइन एउटै ल्यान्डलाई मल् म्याक्सिमम नम्बर अफ कनेक्सनमा डिस्ट्रिब्युट गर्ने काम चाहिँ हामी स्विच युज गरेर गर्छौँ भने ब्रिज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ल्यान्डलाई ब्रिज गर्ने जोड्ने काम गर्छौँ र बुझ्यो नि ब्रिजको ठाउँमा राउटर राख्न सकिन्छ भनेर क्वेसन आउनसक्छ राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क है स्विचको चाहिँ अब यो ब्रिजको काम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको एउटै कम्पनीमा ठुल्ठुलो ल्यान्डहरू छ भने त्यसलाई जोड्ने काम गर्ने स्विच चाहिँ किन्नु पर्दैन नि त ब्रिजले पनि गऱ्यो नि जोड्ने काम त म्याक एड्रेस नै हेरेर उसले फरवार्ड गर्ने हो कि ट्राफिक कुन पोर्टमा कतिवटा डिभाइसको म्याकहरू छ होइन हेरेर फरवार्ड गर्छ र अहिले चाहिँ अब यो ब्रिजको कन्सेप्ट चाहिँ तपाईँको वायरलेस ब्रिजमा आएको छ क्या सबभन्दा धेरै युटिलाइजेसन चाहिँ वायरलेस ब्रिजमा चाहिँ धेरै वायरलेस ब्रिज भनेर भन्छौँ हामी त्यो ब्रिजले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वायरलेसहरूलाई जोड दिने काम गर्छ कि त्यसरी काम गरिरहेको हुन्छ जस्तै एउटा एपी छ होइन यता एपी छ एक्सेस पोइन्ट है वायरलेस डिभाइस छ एक्सेस पोइन्ट टावर भयो एक्सेस पोइन्ट छ अनि यतापट्टि अर्को बिल्डिङ छ यहाँ यस्तरी छ यहाँ जस्तै हामीले ब्रिज बनायो भने यो वायरलेस र यतापट्टिको अर्को वायरलेसलाई के गर्छ त यसले जोडिदिन्छ यो ब्रिजलाई चाहिँ यो चाहिँ ब्रिजले यो ब्रिज डिभाइसले चाहिँ हामीले यतापट्टि र यतापट्टिको वायरलेसहरूलाई डिफ्रेन्ट बिल्डिङको वायरलेसहरूलाई जोड दिने काम गर्छ कनेक्ट गर्ने काम गर्छ ब्रिज भन्ने बित्तिकै अलग्गै वायरलेस ब्रिज भन्ने डिभाइस नर्मली युज गर्दैनौँ कि हामी त्यस्तो त्यही एपीलाई नै ब्रिज बनाउन सकिन्छ कि तपाईँहरूले वायरलेसको राउटरहरू हुन्छ नि त्यो कन्फिगर गर्दाखेरि त्यहाँ मोड हुन्छ क्या रिपिटर मोड बनाउने कि ब्रिज बनाउने रिपिटरको कन्सेप्ट के हो त सिग्नललाई रिसिभ गर्ने होइन सिग्नललाई बुस्ट गर्ने एम्प्लिफाई गर्ने अनि अर्कोपट्टि पठाइदिने त्यस्तै टाढा अब पन्ध्र किलोमिटर पुग्दैन भने हामीले बिचमा राख्नु पऱ्यो जहाँसम्म सिग सिग्नल स्ट्रङ छ सिग्नललाई रिसिभ गर्ने अनि अर्कोपट्टि पठाइदिने होइन त्यो चाहिँ रिपिटहरू भयो ब्रिज भनेको चाहिँ जोड्ने काम दुइटा उयोहरूलाई जोड जस्तै हामीले धेरैवटा वायरलेसहरू छ वरिपरि काठमाडौँ वरिपरि धेरैवटा वायरलेस छ बिचमा हामीले ब्रिज राख्यौँ भने त्यसलाई जोड दिने काम गर्छ त्यो ब्रिजले चाहिँ जोड दिने काम गर्छ त्यसरी ब्रिजको कन्सेप्ट तिमीहरूले ब्रिज भन्ने बित्तिकै लेयर टु डिभाइस यसले म्याक एड्रेस हेरेर फरवर्ड गर्छ ट्राफिक होइन स्विचको जस्तो म्याक्सिमम् पोर्ट हुन्न ब्रिजमा दुई या चारवटा पोर्टहरू हुन्छ चार। र खासै तिमीहरूलाई ब्रिजको बारेमा कहिले सोध्दैन स्विच नै धेरै सोध्ने हो राउटरको बारेमा था थाहा छ थाहा छ नि डिफ्रेन्ट नेटवर्कलाई जोड्ने काम गर्छ ओएसआरलेयरको ले लेयर थ्रीमा काम गर्छ होइन राउटर त्यही हो नि र यसले चाहिँ खास के हेरेर डिसिजन लिन्छ त एड्रेस हेरेर इन्टरनेट प्रोटोकल होइन एड्रेस हेरेर रा? मैले त राउटरको बारेमा त धेरै कुरा भनेको छु नि होइन र ल र रा, राउटरको ठ्याक्कै जुन काम गर्छ नि राउटर पनि लेयर थ्रीमा पर्छ अनि अर्को एउटा स्विच भन्ने बित्तिकै के बुझ्छौँ हामी लेयर टू तर जब हामीले Yes. मल्टी yes. लेयर स्विच भन्यो भने यो केमा काम गर्छ यसमा पनि र यसमा पनि काम गर्छ मल्टी लेयर हो मल्टी लेयर स्विच लेयर टुमा पनि काम गर्छ लेयर थ्रीमा पनि काम गर्छ भन्नाले यसले राउटिङको पनि काम गर्न सक्ने भयो राउटरको जस्तो हो कि होइन हो अब मल्टिलेयर मसँग स्विच छ भने यस्तै धेरैवटा पोर्ट छ यति पोर्टलाई मैले राउटरको जस्तो युज गर्न सक्छु बाँकी पोर्टलाई स्विच जस्तो पनि बनाउन सक्छु डेफिनेटली यो त एक्सपेन्सिभ हुन्छ लेयर टु डिभाइस भन्दा यसले राउटरको काम पनि गर्छ स्विचको काम पनि गर्छ हो त्यो दुइटै दुइटै लेयरमा काम गर्ने भएर होइन त्यसलाई चाहिँ मल्टी लेयर स्विच भनेर भनेको त्यसैलाई लेयर थ्री स्विच पनि भनिन्छ कुरा बुझ्यो लेयर टू भन्ने बित्तिकै नर्मली के के डिभाइसहरू पर्छ स्विच टु लेयर थ्री राउटर र मल्टी स्विच भने मल्टिलेयर भन्नाले लेयर टू र लेयर थ्री दुइटैमा चल्ने स्विच हो मल्टिलेयर स्विच भएपछि राउटर किनिरहनु पर्छ त पर्दैन त्यो किन राउटरको लिमिटेड पोर्ट होला मल्टिलेयरको त धेरै छ नि त धेरैवटा पोर्ट हुन्छ कि हुँदैन त्यही चौबिस छब्बिसवटा पोर्ट भनेको त धेरै हो नि छब्बिसवटा नेटवर्क कनेक्ट गर्न सकियो त एउटा मल्टिलेयर स्विचमा त्यो प्रत्येक मल्टी स्विचको पोर्टले बाई डिफल्ट नर्मली त लेयर टूको ले, टू काम गर्छ तर नो स्विच पोर्ट भनेर भनिदियो भने त्यसको क पोर्टभित्र गएर म पछि सिकाउँछु यो स्विच पोर्ट नबनाउने यसलाई भनेर भन्यो भने त्यसले अब राउटरको पोर्ट जस्तो काम गरिदिन्छ कि आइपी छाइपी हाल्दाखेरि लिन्छ नर्मल स्विचमा त हाल्यो भने कामै गर्दैन भन्छ किनभने यो लेयर टू डिभाइस हो किन आइपिहालिस् भन्छ हामीलाई तर मल्टी स्विचमा चाहिँ हामीले नो स्विच पोर्ट भनेर यो स्विच पोर्ट नबना यसलाई राउटरको पोर्ट बना भनेको कि त्यहाँ चाहिँ हाम्रो चाहिँ प्रायः कस्तो हुन्छ भने नो भनेको चाहिँ हटाउने कि अप्सनहरूलाई त्यो सेटिङहरूलाई हटाउनको लागि सिस्कोमा हामीले नो कमान्ड हान्छौँ नो कमान्ड हान्छौँ जेसुकै कन्फिगर गरे पनि अगाडि नो लेख्यो भने हट्छ डिलिट हुन्छ त्यस्तै पहिले स्विच पोर्ट थियो अब त्यो स्विच पोर्टलाई ढोका खोलिदिऊ न पहिले पोर्ट थियो लेयर टुको स्विच पोर्ट अब त्यसलाई नो स्विचबोर्ड भन्यो भने लेयर थ्रीको स्विच जस्तो काम गर्छ त्यस्तो हुन्छ तिमीहरूले यति बुझ्नु पऱ्यो मल्टिलेयर स्विच भनेको लेयर टूमा पनि काम गर्छ लेयर थ्रीमा पनि काम गर्छ र मैले चार पाँचवटा पोर्टलाई चाहिँ लेयर टू नै बनाइदिएँ अरूलाई चाहिँ लेयर थ्री बनायो भने त्यो म्याक एड्रेसहरू सबै म्याक एड्रेस टेबलहरू पनि बनाउँछ त्यसले राउटिङको पनि काम गर्छ त्यसरी गरिरहेको हुन्छ डिफ्रेन्ट नेटवर्क भन्ने भन्नेपछि ल्यान्ड टू लेन्ड हुनसक्छ ल्यान्ड टु वाइन हुनसक्छ होइन यसरी डिफ्रेन्ट नेटवर्कहरू जोड्ने काम गर्छ राउटरको काम थियो अनि बेस्ट पाथ होइन फाइन्ड गर्ने काम गर्छ फ्री बेस्ट पाथ होइन सर्टेस्ट पात त्यो कुराहरू हो आज एउटा कल आएको थियो है ठ्याक्कै दिमागमा आयो तिमीलाई भनिहाल्छु एकजना भाइले कुनै ठाउँमा गएर पेमेन्ट गरेछ है सिसिनेको लागि पेमेन्ट गरेछ दुई दिन जति पढेछ अनि त्यतिको खोज्दै ठ्याक्क ठ्याक्कै युट्युबमा भेडियो भेट भिडियो भेटेछ ठ्याक्क भिडियो पढेछ एउटा भिडियो सकेपछि सिधै फोन गरेर म आउँदिन भन्दैछ कि अँ म आउँदिनँ भोलिदेखि भनेछ तपाईँले त पेमेन्ट गर्नुभएको छ भने त म आउँदिनँ मलाई चित्त बजार तपाईँहरूको पढाइ भनेको छ कि सिधै मैले कल पनि रेकर्ड गरेको छु तिमीहरूलाई भरे ग्रुपमा हालिदिन्छु है सिधै त्यसो भनेको मलाई मलाई एकदम दुःख लाग्यो त्यो कुरादेखि होइन किनभने उसले पेमेन्ट गरेर चाहिँ पढ्नु पऱ्यो नि मैले उसलाई सम्झाएँ कि निकै बेर सम्झाएँ तिमीले पेमेन्ट गरिसक्यो भाइ पढ्नुपर्छ त केही नजान्ने मान्छेलाई त केही न केही त सिकाउँछ गलत त सिकाउँदैन नि त थोरै सिकाउला गलत त कहिले सिकाउँदैन टेक्निकलमा सिकाउँछ त त्यस्तो डिस्क्वालिफाइड मान्छे त बस्दैन थोरै जानेको होला सर्टिफाइड नै मान्छे भए पनि फिल्डमा काम नगरेको भए पनि सिलेबस त पढाउँला होइन एक्सपिरियन्स नदेला हरेक टपिकलाई हरेक टेक्नोलोजीको टर्मलाई त्यो एउटा टच नदेला होइन रियल टाइमसँग कनेक्सन नगर्ला तर सिकाउँछ नि त सबैले त्यस्तै गरेर काम गरिरहेछ त जागिर पाइरहेछ त होइन त्यसरी छोड्नु त हुँदैन नि भनेर भनेको त्यस्तरी पढाउने भए मैले किन पढ्ने आफै पढेर पनि त एक्जाम दिन सकिँदो रहेछ नि ढिलै भयो भने बरु आफै पढेर एक्जाम दिन्छु नि फाउन्डेसन रहेछ म मजाले फाउन्डेसन भिडियो पढ्छु म बुक हेर्छु अलिअलि इङ्ग्लिस भिडियोहरू हेर्छु फाउन्डेसन तपाईँको छँदैछ मलाई भइहाल्यो नि त्यही भएर मैले छोडिदिएको भन्छु होइन त्यस्तरी पनि भएन नि त यहाँ मैले तिमीहरूलाई पढाउँछु तिमीहरूले कलेजमा गएर यही यस्तो उस्तो भनेर होइन त्यो चाहिँ आफ्नो मान्छेको पढाउने तरिका हुन्छ नि त होइन सबैको फरक फरक तरिका हुन्छ अब मैले पढाएको कतिले बुझ्दै नबुझ्ला अनि त्यस्तो पनि त हुन्छ नि मैले पढाउँछु नि भन्ने राम्रै पढाउँछु भन्ने पनि त छैन नि मेरो मेथडले कतिलाई टचै नगर्ला होइन कतिलाई टच गर्ला आफ्नो हुन्छ नि त मेथड हुन्छ कि हुँदैन त्यस्तो पनि गर्नु हुँदैन तिमीहरूले कलेजमा गएर यस्तो बुझिएन भनेर क्लास बङ्क हान्ने त्यस्तो पनि काम गर्नु हुँदैन बुझ्यौ नि कति भाइहरूले भनिरहन्छ ए हाम्रो पनि सिस्को पढाउँछ यस्तो पढाउँछ बेकारमा पिपिटी पिपिटी चलाउने जम्मै होइन सिधै भन्छ त बुढाहरूले पिपिटी लगाउँछ नेक्स्ट गर्छ केही पनि भन्दैन त्यतिकै भन्छ हामी निधाएको निदा ऊ पढाएको पढायो भने होइन त्यस्तो पनि गर्नु भएन केही न केही तिमीहरूले जान्यौ भने त उसलाई सोध्छौ त तिमीहरूले जानेर उसलाई सोध्नु जाने पऱ्यो इन्ट्रेस्टिङ बनाउनु पऱ्यो क्लासलाई पढाउँदै पढाएन भने अलिक कडा कडा कोइसनहरू गर्नु पऱ्यो रियलिस्टेक कोइसनहरू गर्नु पऱ्यो एक्सपिरियन्सको कुराहरू सोध्नु पऱ्यो यो चाहिँ फिल्डमा कसरी युज हुन्छ के हुन्छ भनेर त्यहाँ ठाउँ छ नि त सोध्ने होइन अब थाहा भयो नि तिमीहरूलाई कहाँ के सोध्नुपर्छ भनेर हो त्यसरी सोध्नु पऱ्यो नि त त्यसलाई इन्ट्रेस्टिङ बनाउनु पऱ्यो अब यस्तो पढाउँछ उस्तो पढाउँछ भनेर क्लास छोडेर त भएन त्यस्तो पनि गर्नु हुँदैन कि कति भाइ बहिनीहरू त्यो फर्स्ट सेममै भेट भएको थियो धेरैजनाको होइन हामीलाई त पढ्नै मन लाग्दैन भनेर पुरै डिप्रेस भइसक्यो चाहिँ चार पाँचजनाको ज्ञान त पढ्नै मन लाग्दैन जबरजस्ती पढाउँछ अब त्यो फिजिक्सहरू होइन केमेस्ट्रीहरू सबै छ नि त होइन त्यो तनाव हुन्छ नि त सुरुमा अनि क्वेसन सोद्धाखेरि गाली गर्छ अरे क्या सरले खाउँला जस्तो गर्छ मलाई त होइन म बुझ्दिनँ एकैचोटिमा सानो सानो कुराहरू सोध्न खोज्छु रट्न गाह्रो भनेर बुझ्न खोज्छु मान्दैन भनेर भन्छ कि उनीहरू सर रिसाउँछ भनेर डिप्रेस हुन्छ अब के गर्छ रटेर भने पास गरेर अब फसिहाल्यो त होइन साथीहरूसँग मिलेर सोद्धा दिदीहरूसँग सोद्ध भनेर भने कि अब उनीहरू त्यो मान्दैन कि हामीलाई पढ्ने मा मन छैन भन्छ त्यसरी त घाटा भयो नि त त्यो त मैले त गलत काम गरेँ भन्ने फिल हुन्छ नि त मलाई होइन अब कहाँ फिजिक्स र यताको मिल्छ त यो टेक्नोलोजी हो त ता रियल टाइम एकदम प्रत्येक प्रोटोकलहरू हाम्रो एकदम फ्रेन्डली छ नि त होइन कसरी काम गर्छ भन्ने कुराहरू इन्ट्रेस्टिङ छ यो अब त्यहाँ पनि हुन त फिजिक्समा अझै इन्ट्रेस्टिङ बनाउन सकिन्छ तर फिल्डमा काम गरेको रिसर्च गरेको मान्छेले पढाउँछ त पढाउँदैन उसले आफ्नो पेट छक्छ चा, उसको तलब पाक्छ जान्छ होइन त्यस्तो खालको हो नि त त्यो त्यसरी माइन्ड चाहिँ गर्नु हुँदैन है त्यस्तो खालको चाहिँ डाइरेक्टली डिसिजन लियो भने तिमीहरूलाई नै लस हुन्छ होइन पास गर्नुपऱ्यो नि त बुझेर पढ्नु पऱ्यो बुझेर पढ्न सकिएन बुझ्दै बुझेन भने रट्नु पऱ्यो के गर्ने त केही ब्याक लगाएर बसिरहने कति स्ट्रेस दिन्छ एउटा सब्जेक्टले थाहा छ तिन चार महिना अगाडिदेखि टाउको दुखाइ हुन्छ होइन ब्याक लागिदियो भने गाह्रो हुन्छ त्यही भएर त्यसलाई कोसिस गर्ने जसरी भयो भने सघाउने रटेरै भयो भने पास ल्याइदियो भने त त्यो बाँकी टाइममा त मजाले होइन जस्तै छ महिनाको सेमिस्टर सिस्टम छ भने एसाइनमेन्ट यताउता गरेर दुई महिना छोडिदियो चार महिना त प्रोफेसनलमा स्टडी गर्नुपर्छ ढुक्क भएर क्लासको एटेन्डेन्स पनि भ्याउँदै गऱ्यो अरू टाइमहरूमा अलिअलि त्यसको नोटहरू एकाडेमीको बेसिक म्यानेज गरेर पढाइलाई ह्यान्डल गरेर अरू टाइम चाहिँ पुरै प्रोफेसनल पढ्नुपर्छ प्रो चार महिना चाहिँ अनि दुई महिना चाहिँ प्रोफेसनलको बरु नछुने एडे एकाडेमिक पढ्दा पढ्दा दिमाग खराब भयो भने यसो निकाल्ने रिफ्रेस हुन्छ कि हेर्दाखेरि पनि रिफ्रेस हुन्छ त्यो एकाडेमिक पढ्दा पढ्दै प्रोफेसनल यस्तो कुराहरू छ नि त्यो कुराहरू पढ्यो भने धेरै रिफ्रेस हुन्छ बेला बेला हेर्दा हुन्छ त्यो लास्टमा चाहिँ एक्जामको बेलामा भर्सक त्यो यो पनि नहेर्नु ठ्याक्कै कलेजको मात्रै फोकस गर्ने कटाइदिने होइन नोटहरू कहाँ पाउँछ कसरी पाउँछ फोटोकपी गर्नुपऱ्यो दाइदिदीहरूलाई रिक्वेस्ट गर्नुपऱ्यो हो होइन बनाउनु पऱ्यो नि त त्यो बन्डिङ त त्यसरी चाहिँ गर्नुपर्छ त्यसरी एकदम इमोसनल भएर ठ्याक्कै डिसिजन पनि लिनु हुँदैन त्यो त लस भयो नि त होइन मैले पनि त तिन तिन ठाउँमा सिसिएनै पढ्दै छोडेँ नि त होइन धेरै खर्च भयो नि त नेपालमा पो नेपाली पैसा धेरै नै सस्तो छ होइन अब मैले चाहिँ इन्डियामा गरेको आउनु जानु फ्लाइट कस्टहरू हरेक कुरा एक्सपेन्सिभ भयो भएन होइन रुमहरू लिनु पऱ्यो गाह्रो हुन्छ नि त कपी ल्याउने लेखाइदिने कि एक्सेस कन्ट्रोल लिस्टको पढाइरहेको छ ट्राफिक फ्लो केही भने छैन सिधै यहाँ यसो यो कमान्डहरू ब्लक हुन्छ भने मैले पनि टाइप गर्दै भयो कि मलाई लाग्यो मैले ल्याब जान्दछु भनेर अनि मलाई आएर पछाडिबाट यसरी थुम्थुमा आयो क्या तँ त खतरा मान्छे भनेर मलाई पनि खत्रै भयो जस्तो फिल भयो होइन के जान्नु त नजानेको मान्छेलाई केही थाहा हुन्छ यस्तै होला यसरी नै सिकिन्छ भन्ने लाग्यो कि अनि मैले पनि रट्न थालेँ नि त किनभने उसले मलाई खतरा मान्छ भनिदिएपछि म त खतरा भएँ भयो कि भएन होइन तँलाई आउँछ भनेर उल्टै उसले सिकाइदियो त तँलाई आउँछ पनि भनिदियो अब हो मान्छे हिरो भयो भएन हो पछि रियालिटी बुझ्दै जाँदा त अर्कै हुँदो रहेछ त नेटवर्किङको पढाइ त अनि त्यस्तो पनि हुन्छ कि त्यस्तो चाहिँ तिमीहरूले अब कोही कस कोही चाहिँ ठगिरहेको छ कसैलाई गाह्रो भएको छ भने एटलिस्ट फ्लो भनिदियो क्या बेसिक फ्लो यसरी पढ्ने एन एनप्लसको बुकहरू हेर पहिले होइन त्यो बुझ त्यस पछाडि सिसिएनए पढ सेल्फ स्टडी नै गर भन्न अरू अरू भिडियोहरू छ नि टोरेनबाट डाउनलोड गर्छौ नि त्यो भिडियो देऊ एन प्लसको बुझेपछि त सजिलो हुन्छ नि त पढ्नलाई सिधै सिसिएनए को पढेपछि बुझिन्छ त चारवटा जति भिडियो प्ले गरेपछि भिडियो बजिरहन्छ आफू निधाइरहेको थिएँ त होइन त्यस्तो हुन्छ कि हुँदैन फाउन्डेसन छैन भने त्यस्तो हुन्छ अब तिमीहरूले पढ्ने हो स्विचको बारेमा राउटरको बारेमा युट्युबमा अरू अरू ठाउँमा पढ्यो भने अब बुझ्छौ नि त यसरी पहिले चाहिँ क्लियर हुनुपर्छ क्या फाउन्डेसन त्यस पछाडि अनि धेरै रिसोर्स हेर्दा हुन्छ केही थाहा छैन भने सिधै युट्युबमा गएर पढ्यो भने जे पढाउँछ त्यही बुझ्छौ कि अनि त्यो मैले पनि कति तरिकाको वेसा लिएर पढेको थिएँ होइन धेरै तरिकाको पढेको थिएँ कि भिडियोपि चाहिँ जे पाए त्यही भन्थ्यो अहिले हेर्दाखेरि त थाहा भयो कि त्यो एकदम क्वालिटी रिसोर्स चाहिँ हेर्नु पर्दो रहेछ नभए त्यो एउटा कुरामा कन्फ्युजन छ भने दिमागमा त्यही आइरहन्छ कि त्यही हेर एउटा वर्किङ स्टुडेन्ट थियो गेटवे भनेर पढाइसकेँ दुई घन्टा भइसक्यो गेटवे भनेको अझै कन्फ्युजन छ भन्छ के कन्फ्युजन भन्दाखेरि भन्न खोज्छ भन्नै आउँदैन उसलाई फिल्डमा काम गर्दाखेरि कसैले गेटवे भनेको अर्कै बुझाइदिएको रहेछ कि उसलाई नजाँदाखेरि सिनियरले उसको सिनियर मान्छेहरूले गेटवे भनेको चाहिँ अर्कै के डिभाइस भनेर देखाइदिएको देख रहेछ कि गेट भन्छु हो भन्छ होइन बुझाउँछु पुरै नन टेक्निकल बुझाइ छ हो भन्छ टोपोलोजीमा पनि ठिक छ ल्याब पनि गर्छ तर गेटवे भनेको भन्न थाल्छ एकछिनमा होइन त्यो उसलाई के कुरा हालिदिएको छ नि कन्फ्युजन त्यो मेटिँदै मेटिँदैन कि त्यही भएर तिमीहरूले बुझेको कुरा के छ त्यो कुरा पनि मलाई भन्नुपर्छ मेरो बुझाइमा चाहिँ यस्तो हो है यो कुरा भनेर तिमीहरूले भन्यो भने मैले तिमीहरूले बुझेको कुरा करेक्सन गर्छु नि त होइन तिमीले गल्ती बुझेको छ भने त फेरि त्यो मैले नै करेक्सन गर्नुपर्छ नि त तिमीले के छ मेरो बुझाइमा यस्तो हो ठिक हो कि होइन भनेर भन्ने हो कि ठिक नै जान्नुपर्छ भन्ने छैन कि युट्युबको भिडियो हिन्दी भिडियोहरू हेरेको छ भने अब के भन्या छ उसले त सजिलो भन्छ नि त <laughs> उसले त च्यानल चलाउनु लागि सजिलो भन्या हुन्छ दुई तिन मिनटमै सबै टेक्नोलोजी नै सकाइदिएको हुन्छ होइन हो त्यही भएर तिमीहरूले बुझेको कुरा चाहिँ मलाई एकचोटि भन्यो भने डिस्कसन गऱ्यो भने चाहिँ म क्लियरेन्स गर्छु कि यो कुरा ठिक हो यो बेठिक हो भनेर बुझ्यौ नि कुनै पनि कुरा सोध इभन मैले नजानेको कुरा छ भने पनि सोध मेरो आफ्नो एक्सपर्टिजभन्दा बाहिरको छ भने पनि सोध म त्यसमा ट्राई गर्छु मैले जानिनँ भने नि तिमीहरूलाई म रिसोर्सहरू दिन्छु यहाँबाट यसरी पढ भनेर चाहिँ भन्छु होइन त्यस्तो हुन्छ कति कुराहरू हुन्छ नि त धेरै टेक्नोलोजीमा कन्फ्युजनहरू भइरहेको हुन्छ अब नेटवर्किङमा लिने यसो कुराहरूमा त म तिमीहरूलाई राम्ररी गाइड गर्न सक्छु होइन केही नयाँ अब यो एक वर्षभित्रमा केही नयाँ आइहाले छ मैले थाहा नपाएको नि हुनसक्छ नेपाल आउँदा होइन नेपालमा खासै थाहा हुँदैन नि त अपडेटेड हुन पाइएको छैन नि त किनभने प्रायः तिमीहरूलाई नि टाइम दिइरहेको हुन्छ यताउता म्यानेज गर्दा त्यतिकै जान्छ बिहान छ बजीदेखि लिएर रा, होइन राति बाह्र एक बजीसम्म त्यतिकै गइरहेको हुन्छ यही पढाइसँगै रिलेटेड कामहरू गरिरहेको हुन्छु म तिमीहरूकै सपोर्टको लागि टाइम पाइँदैन नि त केही नयाँ कुरा छ भने भन है तिमीहरूलाई त्यस्तो केही टपिकहरू छ मलाई यस्तो सिक्न मन लाग्यो भन्ने छ भने चाहिँ मलाई खुलेर भन्दा हुन्छ अब मोडेमको बारेमा हेर्छौँ हामी मोडुलेटर डिमोडुलेटर होइन ल अब नर्मली यसले चाहिँ फोन लाइन्स एकबाट एकपट्टिबाट इन हुन्छ र अर्कोपट्टि डिजिटल सिग्नल प्रोड्युस गर्छ यता एनालग यता डिजिटल सिग्नल है पोस्ट मोडेम भनेर भन्छ है यो पनि मोडेमकै टाइप हो अनि मिडिया भनेको कनेक्टिभिटी कौन, थाहा छ नि केबल वायरलेस यो सबै कुराहरू यहाँ यो डिएसएल केबल फाइबर अप्टिक सेटेलाइट होइन सेलरो माइक्रोवेभ यस्तै कुराहरू सबै सो डिभाइसहरू तिमीहरूलाई थाहा छ मिडिया भनेको जस्ट कनेक्टिभिटीको लागि युज हुने हो कि तारले गर तार के गर्छ त तार त्यत्तिकै हामीले तारलाई युज गरेर तारलाई फ्यालिदिने होइन त यो एकपट्टि इन्डमा एउटा कनेक्टर हुन्छ कुनै डिभाइसमा जोडिन्छ अर्को कनेक्टरलाई अर्को डिभाइसमा जोडिन्छ होइन डेफिनेटली मि मिडियाले के गर्छ भने डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसहरूलाई जोड्ने काम गर्छ है mm. त्यो अनि अब वायरलेसको कुरामा अब सिग्नल हुन्छ नि त त्यहाँ पनि ट्रान्ससिभर हुन्छ होइन एउटा ट्रान्ससिभर भनेको ट्रान्समिटर रिसिभ गर्ने दुइटै काम एउटै डिभाइसले गर्छ भने त्यसलाई ट्रान्ससिभर भनेर भनिन्छ या त ट्रान्समिट मात्रै गर्छ ट्रान्समिटर रिसिभ मात्रै गर्छ रिसिभर होइन दुइटै फेसिलिटी भएकोलाई ट्रान्ससिभर भनेर भन्छौँ अब वायरलेसमा चाहिँ त्यही सिग्नल हुन्छ त्यहाँ पनि त एडप्टर हुन्छ हुन्छ कि हुँदैन हो तपाईँको फोनको पनि वाइफाई छ नि त त्यहाँ वाइफाई कार्ड छ त्यसको म्याक एड्रेस छ होइन आफ्नै हो त्यहाँ चाहिँ अब कम्युनिकेसनको लागि त्यहाँ अब नै नभए पनि हुन्छ नि त त्यहाँ त होइन भित्र त इन्टर्नल एन्टिना हुन्छ त्यसले सर्टेन एरियासम्म कभर गर्छ राउटरको पनि आफ्नो एन्टिना हुन्छ सर्टेन एरियामा कभर गर्छ उसको एरियामा उसको आफ्नो बान्ड्री कभरेजमा एउटा सेल भन्छौँ नि हामी होइन टेक्निकल टर्ममा त्यो सेलभित्र चाहिँ उसले चाहिँ राम्ररी कभर गरिरहेको जस्तै नेपालको चाहिँ टेलिकमको कुराहरू गर्दा कोटेश्वरबाट हामीले कल रिसिभ गरेर अलिकति परतिर जाँदाखेरि त्यो पचास मिटर पर जाँदाखेरि उता भक्तपुरतिर जाँदाखेरि डिस्कनेक्ट हुन्छ क्या कल त्यहाँ फुल छ टावर एउटा टावरको सेलबाट अर्कोमा स्विच हुँदाखेरि पुरै डिस्कनेक्ट हुन्छ क्या मैले कलै काट्नुपर्छ भनेपछि हाम्रोमा क्वालिटी छ त एउटा सेलबाट अर्को सेलमा स्विच हुन्छ त इजिली हुन्छ त हुँदैन तर हुनुपर्छ नि यो त सिम्पली कुरा हो नि हो कि होइन हो त्यस्तो सानो सानो कुराहरू त्यत्तिकै थाहा पाइन्छ क्या हामीले टेक्नोलोजी छ त्यसको राइट युटिलाइजेसन भएको छैन होइन टावर बनायो लगाइदियो भयो साइड सर्भे गर्ने यताउता यस्तो इन्टर्नल कुराहरू राम्ररी म्यानेज भएको छैन त्यो चाहिँ अलिक क्वालिटी मेन पावर नभएर हो होइन त्यस्तो टिमवर्कहरू नभएर हो धेरै त्रुटि छ नि वायरलेसमा पनि इन्टरनेटमा पनि हेर नेपालको इन्टरनेटको क्वालिटीमा धेरै प्रब्लम छ नि धेरै भाइरसहरू आउँछ हामीलाई थाहा हुँदैन होइन राम्रो फायरबल युज गरेको छैन आइएसपीमा होइन सानो सानो आइएसपीहरू खोलेको छ जथाभावी लाइनहरू दिएको छ होइन कसले कहाँबाट एट्याक गर केही मोनिटरिङ केही पनि छैन जताततै भ्युआइपी कल बाइपासहरू भइरहेको हुन्छ त्यो पनि मनिटर छैन होइन एटलिस्ट त्यो बाइपास भएको कललाई त्यसलाई रोक्न सक्यो भने त एटलिस्ट टेलिकमले धेरै पैसा कमाउँछ नि मान्छेले टेलिकमकै कुराहरू युज गर्छ होइन धेरै कुराहरू छ कि टेलिकममा त यति धेरै कुराहरूमा सुधार गर्नु छ हरेक कुरामा सुधार गर्नु छ त्यस्तो कुराहरू छ अब हेर है यहाँ अब डिभाइस स्पेसल नेटवर्किङ डिभाइसमा हुन त यो पनि नेटवर्किङ डिभाइस हो तर अलि यसको पर्पोज चाहिँ स्पेसल छ कि होइन यो नेटवर्किङ डिभाइसहरूको जस्तै फायरवल भयो इन्ट्रुजन डिटेक्सन सिस्टम आइडिएस इन्ट्रुजन प्रिभेन्टेसन सिस्टम आइपिएस जस्तै ह्याकिङ कसैले ह्याकहरू गरिरहेको छ तपाईँको नेटवर्कमा होइन त्यहाँ चाहिँ अब कसले ह्याक गरेको छ कस्तो एट्याक हो होइन <coughs> त्यो डिटेक्ट गर्ने डिभाइस चाहिँ नर्मली IDS, के हो त आइडिएस इन्ट्रुजन डिटेक्सन सिस्टम भनेको त्यो एलर्ट गर्ने कि हामीलाई रियल टाइममा नोटिफिकेसन दिन्छ क्या कस्तो एट्याक छ भनेर यो यसमा चाहिँ सिग्नेचरहरू हुन्छ क्या त्यहाँभित्र यसले यसमा चाहिँ फिल्टरिङ गर्ने मेका मेकानिजमहरू सबै हुन्छ हामीले पनि बनाउन सक्छौँ कि कुनै एउटा आइपीमा एक जस्तै दुई सेकेन्डमा अथवा एक सेकेन्डमा सयवटा कनेक्सन आयो भने त्यो राइट हो होइन नि भनेपछि डस एटाक हो होइन त्यहाँ पोलिसी बनाउन सकिन्छ कि चाके आइडिएसमा यस्तो यस्तो खालको क्राइटेरियामा कसैले एट्याक गर्यो अथवा यस्तो खालको कनेक्सन आयो भने त्यो चाहिँ त्यसलाई चाहिँ हामीले डिटेक्ट गर्ने भनेर होइन त्यसलाई चाहिँ डिटेक्ट गर्ने यस्तो एस्ट यस्तो कनेक्सन आयो भनेर रियल टाइममा त्यो ठुल्ठुलो डिस्प्लेहरूमा होइन डिटेक्ट गर्छन् रियल टाइम मैले तपाईँहरूलाई भने कति कुराहरू मोनिटरिङको होइन सकको कुराहरू हो त्यो रियल टाइममा डिटेक्ट गर्ने डिभाइस हो यो अब आइडिएस आइपिएस फायरवल यो कुराहरू यो कुराहरू नर्मली सफ्टवेयर बेस पनि हुन्छ हार्डवेयर बेस पनि हुन्छ तर सफ्टवेयर बेस खासै पावरफुल हुन्छ त हुँदैन फायरवेल कसरी सफ्टवेयर बेस्ट हुन्छ विन्डोको फायरवल हुन्छ कि हुँदैन हुन्छ लिनेक्सको फायरवल हुन्छ आइपी टेबल इभी टेबल भन्छन् होइन लिनेक्स वान फायरवल हुन्छ तर फायरवेल पनि त एउटा राउटर जस्तै हुन्छ हेर्दा एउटा डिभाइस हुन्छ फायरवलमा राउटरको काम पनि हुन्छ मेन चाहिँ प्याकेट फिल्टरिङको काम हुन्छ हरेक प्याकेटलाई उसले फिल्टर गर्छ अब सोर्स आइपी डेस्टिनेसन आइपी ब्लक गर्ने वेबसाइट ब्लक गर्ने ब्याड किवर्ड ब्लक गर्ने होइन कस्तो कस्तो बिहेभियर देखाइरहेछ त ट्राफिकले रियल टाइम हाम्रो कम्युनिकेसनमा कस्तो खालको चाहिँ एट्याक जस्तो छ कि होइन कसैले चाहिँ अब हाम्रो नेटवर्कभित्र कुनै सर्भरै छैन जबरजस्ती एट्याक गरिरहेछ सर्भरको पोर्टै खुला छैन त्यतिकै ट्राफिक पठाइरहेछ भने हेर्नु पऱ्यो नि त नभएको ठाउँमा एट्याकहरू गरिरहेछ अब त्यसलाई ब्लक गर्नुपऱ्यो होइन कसैले डस एट्याकहरू गरिरहेछ हाम्रो सर्भरमा यति कनेक्टिभिटीहरू पठायो सर्भरै ह्याङ भयो त्यो चाहिँ हामीले डिटेक्ट गरेर त्यसलाई चाहिँ ब्लकहरू गर्नुपर्छ त्यो स्पेसल्ली ट्राफिक फिल्टर गर्ने काम चाहिँ फायरवलले गर्छ तर आइडिएस डिभाइसले के गर्छ डिटेक्ट मात्रै गर गर्छ इन्ट्रियुजन गर डिटेक्सन सिस्टम डिटेक्ट मात्रै गर्छ तर आइपिएसले के गर्छ डिटेक्ट पनि गर्छ र प्रिभेन्ट पनि गर्छ इन्ट्रियुजन गर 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 प्रिभेन्टेसन सिस्टम है आइपिएसले चाहिँ सा डिटेक्ट पनि गर्छ र ट्राफिकलाई ब्लक गर्ने प्रोटेक्ट गर्ने काम पनि गर्छ तपाईँलाई अब कुनै एट्याकहरू आएको छ जस्तै कुनै कन्ट्रीबाट यति धेरै एट्याक आयो त्यहाँको जम्मै आइपिएड्रेस छ तपाईँले ब्ल्याकलिस्टमा हाल्न सक्नुहुन्छ कि आइपिएसमा त्यो आइपीबाट त्यो नेटवर्कबाट कम्युनिकेसन आयो भने कसैले केही गर्यो भने सिधा ब्लक गरिदिने डिटेक्ट पनि गर्छ ब्लक पनि गर्छ आइपिएसले त्यस्तो हुन्छ अब आइडिएसको चाहिँ यसरी नेटवर्कको आयो आइडिएस डिभाइस चाहिँ यसरी ल आइडिएस यसरी यो चाहिँ आइडिएस डिभाइस भयो होइन यसरी चाहिँ आइडिएस डिभाइसलाई राखिन्छ आइपिएस डिभाइस चाहिँ बिचआईमा हुन्छ क्या किनभने ब्लक गर्नु पऱ्यो नि त होइन आइपिएस डिभाइसले त ब्लक गर्नु पऱ्यो त्यो बिचआईमा एज अ मिडिएटर नै बसिरहेको हुन्छ डिटेक्ट गर्ने ब्लक गर्ने आइडिएस डिभाइस चाहिँ डिटेक्ट गर्छ तर ब्लक गर्दैन थ्रेड्सहरूलाई एट्याकहरूलाई डिटेक्ट गर्छ तर ब्लक चाहिँ गर्दैन अब आइडिएसलाई यसरी पनि राख्न सकिन्छ नसकिने होइन तर प्राय ठाउँमा यस्तो खालको टेक्नोलोजी देखाएर यो मैले देखाएँ नि यस्तो खालको देखाएर चाहिँ तिमीहरूले पिक्चरमा पनि यहाँ बनाउन पनि सक्छौ कपीमा है अब नर्मल्ली फायरवेलको तिमीहरूलाई एउटा टप लेभल इन्ट्र इंटर्ण, इन्ट्रोडक्सन दिनु पऱ्यो भने चाहिँ देखिँदैछ फायरवेल डिभाइस सफ्टवेयर र हार्डवेयर बेस्ट फायरवेल हुन्छ है सफ्टवेयर फायरवेल भनेको त हाम्रो अब विन्डोको फायरवेल छ नि विन्डोको फायरवेलले चाहिँ के गर्छ नि त्यो हाम्रो होस्टलाई मात्रै विन्डोलाई मात्रै प्रोटेक्ट गर्छ कसरी एडप्टर भित्र आउँदै गरेको ट्राफिक होइन ट्राफिकलाई ब्लक गर्ने आउने ट्राफिक इनबाउन्ड बााउन्ड भन्छौँ हामी होइन त्यो हाम्रो विन्डोभित्र अथवा लेन्सभित्र जे भयो भने ओएसभित्र आउने ट्राफिकलाई ब्लक गर्ने या पर्मिट गर्ने पर्मिट भनेको जान दिने ब्लक भनेको चाहिँ हामीले डिनाई पनि भन्छौँ ब्लक पनि भन्छौँ है त्यो भित्र आउने ट्राफिकलाई ब्लक गर्ने या बाहिर जान आएको ट्राफिकलाई ब्लक गर्ने होइन हो त्यो कुराहरू चाहिँ हुन्छ अब विन्डोको विन्डोमा फारवो लगाएर मेरो विन्डोमा फारवो लगाए चाहिँ तपाईँको सिस्टम प्रोटेक्ट हुने हो र होइन नि मेरो मात्रै हुने हो यो चाहिँ लोकल्ली मात्रै काम गर्छ यसरी तर कुनै एउटा हार्डवेयरमा हामीले हार्डवेयर फायरवल यसरी जस्तै यो हार्डवेयर फायरवल युज गरेर यतापट्टि अफिसमा हाम्रो यसरी धेरैवटा स्विच छ यसरी हाम्रो यहाँ थाउजन्ड थाउजन्ड्स अफ इम्प्लोइहरू छन् होइन अफिसभित्र यस्तो मान्छेहरू बसेर काम गर्दैछन् सबै स्विचहरू ल यसरी धेरै मान्छेहरू काम गरिरहेको छ भित्र बसेर यो सबै इम्प्लोइले अब इन्टरनेट युज गर्नु पऱ्यो भने पक्कै पनि यतापट्टि के छ त आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर छ फायरवलमा जोडिएको छ होइन जोडिएको छ अब यो फायरवेलले के गर्यो त यतापट्टि के भयो वाइड एरिया नेटवर्क हो इन्टरनेटसँग जोडिएको यतापट्टि के भयो ल्यान्ड भयो यो दुइटालाई जोडेपछि फायरवेलले राउटरको काम त गरि नै सक्यो र राउटरभन्दा कुन एक्स्ट्रा फिचर चाहिँ छ त फायरवलमा भन्दा हामीले ट्राफिकलाई के गर्ने फिल्टर गर्ने प्रत्येक प्याकेटलाई फिल्टर गर्ने काम गर्छ के के कुरा फिल्टर गर्छ त नर्मली फायरवलले हरेक प्याकेट आउने र जाने प्याकेटहरू बुझ्नुभयो नि प्रत्येक आउने र जाने प्याकेटहरूलाई तपाईँले ब्लक गर्न सक्नुहुन्छ या जान दिन सक्नुहुन्छ आइपी एड्रेसको बेसमा ब्लक गर्न सक्नुहुन्छ होइन पोर्टको बेसमा प्रोटोकलको बेसमा हो अनि युआरएलको बेसमा वर्ड किवर्डको बेसमा कुनै गलत वर्डहरू छ भने त्यसलाई फिल्टर गर्न सक्यो होइन र कस्तो ट्राफिकको बिहेभियर कस्तो छ त कस्तो खालको ट्राफिक छ त्यो हेरेर पनि गर्न सकिन्छ र अहिलेको नयाँ फायरवलमा अहिलेको जुन पनि लेटेस्ट फायरवलहरूमा अहिले नेक्स्ट जेनेरेसन फायरवल भन्छौँ होइन अहिलेको नयाँको फायरवललाई नेक्स्ट जेनेरेसन फायरवल भनेर भन्छौँ यो सर्ट फर्म बनाउनु पर्दैन फुल फर्म नै बुझ्नु तपाईँले नेक्स्ट जेनेरेसन फायरवल नेक्स्ट जेनेरेसन फायरवलमा के छ भन्दा हामीसँग अरू एक्स्ट्रा फिचरहरू छ एन्टिभाइरस पनि छ फायरवेलमै एन्टिभाइरस छ भाइरस भएको फाइल डाउनलोड गर्नुभयो भने त्यहीँ त्यसले ब्लक गरिदिन्छ र तपाईँलाई रिपोर्ट दिन्छ तपाईँको ब्राउजरमा अथवा के सफ्टवेयरबाट गर्दै हुन्छ त्यहाँ इरर दिन्छ यस्तो छ है भनेर र त्यो फायरवलले त्यो एन्टिभाइरस भएको ट्राफिकलाई अझ जस्तै तपाईँले स्क्रिप्टहरू हान्दै हुनुहुन्छ कहीँबाट होइन एट्याकहरू गर्दै हुनुहुन्छ होइन एक्सप्लोटहरू गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ मालवरहरू छ भाइरसहरू छ भने फायरवलले अलरेडी डिटेक्ट गर्छ जस्तै तपाईँको विन्डोमा अथवा कुनै पनि एन्टिभाइरसमा त्यो अपडेट हुन्छ नि अपडेट हुन्छ कि हुँदैन क्लाउडबाट एन्टिभाइरसको सिग्नेचर आउँछ नि त्यो बा, सिग्नेचरमा के हुन्छ भने वर्ल्डमा कतिवटा भा भाइरसहरू छ अहिलेसम्म अहिलेसम्म यो सेकेन्डसम्म कतिवटा भाइरस छ त्यो भाइरसको सिग्नेचर हुन्छ क्या यास जस्तो त्यो भाइरसको सिग्नेचर चाहिँ तपाईँको एन्टिभाइरसमा अपडेट हुन्छ अपडेट भएपछि लेटेस्ट भाइरसहरूलाई पनि त्यसले पक्रिन सक्छ होइन किल गर्न सक्छ हो त्यस्तै त्यही हाम्रो विन्डोमा जसरी एन्टिभाइरसले काम गर्छ त्यस्तै फायरवलमा पनि एन्टिभाइरस हुन्छ भनेपछि अब फायरवालमा राम्रो एन्टिभाइरस राम्रो फायरवालमा हामीले एन्टिभाइरस युज गर्यौँ भने हामीले खासै विन्डोमा एन्टिभाइरस युज गरिरहनु पर्छ त सिस्टममा पर्दैन यसले चाहिँ के गर्छ भने सेक्युरिटी प्रोभाइड गर्छ र यो कुरा हामीले यहाँ नभइकन आइएसपीकै राउटरमा भन्नाले आइएसपीकै त्यहाँ हामीलाई राउटर हुन्छ नि आइएसपीले आइएसपीको राउटरसँग हाम्रो जोडिएको हुन्छ जस्तै यहाँ आइएसपीमा एउटा राउटर हुन्छ यो राउटरको ठाउँमा हाम्रो यहाँ के हुनु पर्यो त फायरबल हुनु पऱ्यो एन्टिभाइरसहरू भएको सबै त्यस्तो भयो भने हामीले पाउने इन्टरनेट पनि के हुन्थ्यो त धेरै सेक्योर हुन्थ्यो तर यस्तो गर्दैन किन भन्दा धेरै एक्सपेन्सिभ छ र अर्को कुरा यति धेरै फिल्ट्रेसनहरू गरेपछि के हुन्छ त हाम्रो ट्राफिक पनि केही न केही डिले हुन्छ प्रत्येक प्याकेटलाई त्यो हरेक एन्टिभाइरसदेखि लिएर सबै कुरा फिसिङ साइडहरू भयो होइन मालवेहरू भयो त्यो सबै कुरा फिल्टर गऱ्यो भने केही न केही डिले आउँछ तपाईँलाई खासै फिल हुँदैन तर डिले चाहिँ आउँछ अब फायरवल किन्दा पनि मेरो कस्टमरले वान जिबिपिएस ट्राफिक युज गर्छ वान गिगाट पर सेकेन्ड यति ट्राफिक चाहिँ मेरो कस्टमरले डाउनलोड अपलोड गरिरहेको हुन्छ भनेपछि त्यो वान जिबिपिएस कस्टमरलाई ह्यान्डल गर्नको लागि फायरवेल किन्दा पनि फायरवेलको बक्समा अथवा त्यसको म्यानुअलमा होइन त्यसको स्पेसिफिकेसनमा हामीले यति जिबी ऱ्याम भन्छौँ नि त्यस्तै यसमा पनि के हेर्नु पर्यो त थ्रुपुट हेर्नु पऱ्यो भनेको पर्फमेन्स पर सेकेन्ड कति कनेक्सन चाहिँ ह्यान्डल गर्छ यसले होइन कति स्पिडको ट्राफिक चाहिँ यसले म्यानेज गरिरहेको हुन्छ फिल्टर गर्न सक्छ वान जिबिपिएस ट्राफिकलाई फिल्टर गर्न सक्छ त्यहाँ लेखेको हुन्छ कि होइन टेन जिबिपिएस थ्रुपुट भनेर लेखेको हुन्छ म्याक्सिमम् यति कस्टमर भनेर लेखेको हुन्छ फायरवेलको बक्समै लेखेको हुन्छ किन्दाखेरि होइन वेबसाइटमा गएर फायरवेलहरू किन्नु भयो भने एमाजोनतिर इबेतिर हेर्नु होला है नेपालमै पनि अलि धेरै साइटहरू छ नि अनलाइनमा त्यहाँ गएर फायरवेलको बारेमा यसो कुनै फायरवेल अब नेपालमा चल्ने भनेको हेर्नु माइक्रोटिक हो माइक्रोटिकको राउटरहरू होइन त्यसमा अब अलिअलि फिल्टरिङ हुन्छ खासै त्यस्तो फायरवेलको बेस्ट फिचरहरू त हुँदैन हटस्पोट सटस्पोट अलिअलि वाइफाईहरू बनाउने हो होइन माइक्रोटिक बेसिक राउटिङहरू गर्ने हो अब जति सानो कम्पनी छ सा जम्मैले माइक्रोटिक युज गराएको छ नेपालमा सानो कम्पनीमा त तपाईँले असी नब्बे पन्चानब्बे पर्सेन्ट भने पनि हुन्छ घरको युजरभन्दा अलिक धेरै युजर भएको कम्पनीहरू हुन्छ नि स्मल अफिसहरूमा जम्मैमा माइक्रोटिक युज भएको छ र त्यही स्मल अफिसमा पनि अलिकति इन्भेस्ट गर्न सक्ने सेक्युरिटीमा धेरै ध्यान दिने कम्पनीहरूले कम्पनीले चाहिँ फोर्टी नेट युज गर्छ सिस्को त कहाँ किन्न सक्नु सिस्को भन्यो भने त तपाईँलाई निकालिदिउँ भन्ला फेरि त्यत्रो महँगो कुरा गर्दा कहाँ मान्छ सिक्सको डिभाइ त यति यति एक्सपेन्सिभ हुन्छ नि राम्रो पनि हुन्छ एक्सपेन्सिभ हुन्छ फेरि सिस्को डिभाइस कन्फिगर गर्ने मान्छेलाई कहाँ दस हजार दिएर राख्छ त पन्ध्र हजार दिएर राख्छ त राख्दै राख्दैन नि होइन सिस्को फायरबल कन्फिगर गर्ने मान्छेले त पचास हजारभन्दा मुनिको त कुरै सुन्नु मान्दैन होइन त्यत्रो लाखौँ पर्ने डिभाइस होइन त्यत्रो रिक्स कम्पनीको त्यत्रो सेक्युरिटीहरू हेरिरहेछ रियल टाइम मोनिटरिङहरू गरिरहेछ कहाँ काम गर्छ त बिस पच्चिस हजारमा गर्दै गर नि नजानेकै मान्छेलाई पनि ल्याएर राखिदियो सिसिएनए मात्रै गरेको मान्छेलाई पनि ल मैले एएसए फायरवल सिस्कोको एएसए फायरवल ल्याएर राखेको छु तिमी कन्फिगर गर भने दुई तिन महिना गर्छ त्यहाँदेखि स्यालेरी बढाऊ भनेर रुनु थालिहाल्छ नि मान्छ त मान्दैन किनभने त्यत्रो डिभाइस छ त डेडिकेटेड दे होइन उसले मानेन भने पनि उसले सेक्युरिटीमै सर्टिफिकेसन गर्छ फायरवलकै सर्टिफिकेसन गरेर त देखाउँछ नि त ल म फायरवल सर्टिफाइड हो म फायरवल स्पेसलिस्ट हो मेरो स्यालेरी बढ्नु पऱ्यो नभने मेरो ढोका ढोका अर्को कम्पनीमा खुल्ला छ भनेर भन्छ कि भन्दैन त्यस्तो हुन्छ सर्टिफिकेसनको भ्यालु भनेको त्यो ल हेर नर्मल्ली फायरवालमा पोर्ट प्रोटोकलहरू टिसिपी युडिपी एफडिपी कति प्रोटोकलहरू छन् त्यो ब्लक गर्न सकिन्छ हामीले है युआरएलहरू वर्डहरू अनि त्यो फिसिङको साइडहरू हुन्छ नि त्यस्तोहरू पनि हामीले कन्ट्रोल गर्न सकिन्छ अनि यसमा एन्टिभाइरस हुन्छ होइन एन्टिमाइलवेयर फिसिङ प्रोटेक्सनहरू हुन्छ होइन डस एट्याक प्रोटेक्सनहरू हुन्छ यस्तो सबै कुराहरू हुन्छ फायरवलमा नर्मल्ली तर यो एन्टिभाइरसहरू भएको फायरवल भनेको तपाईँले हार्डवेयर किनेर सिधै फायरवल ल्याएर हार्डवेयर फायरवल राउटर स्विच जस्तै हुन्छ ल्याएर इन्स्टल गर्नुभयो कन्फिगर गर्दा यो एन्टिभाइरसहरूले काम गर्दैन क्या नर्मल्ली विन्डो इन्स्टल गर्नुभयो मजाले फुल फुल फङ्सनमा काम गर्छ त ट्रायल मोडमा हुन्छ नि ओ, हो फायरवाल पनि त्यस्तै ट्रायल मोडमा चलिरहेको हुन्छ त्यसलाई के गर्नु पऱ्यो त लाइसेन्स हाल्नु पऱ्यो फायरवाल जत्तिकै महँगो त छैन तर नियरली त्यस्तै त्यस्तै महँगो हुन्छ त्यो पनि वर्षको दुई वर्षको होइन हो फायरवेल पनि बेच्छ लाइसेन्स पनि बेच्छ त्यो चाहिँ कन्ट्र्याक्टरले गर्छ होइन कन्सल्टिङहरूले गर्छ टेन्डर गर्ने कम्पनीहरूले त्यो गर्छ अनि फेरि कन्फिगर गर्ने अर्को पैसा देख्यो नि हो तिन लेभलमा छ नि कन्फिगर गरेर मात्रै कहाँ हुन्छ ट्रबल सुट गर्नुपरेन पछि केही बिग्रियो हो भने होइन केही लिकेजहरू त्यहाँ कन्फिगुरेसनहरू मिलेन अडिटहरू गर्दा केही मिस्टेक आयो कन्फिगुरेसनको क्वालिटीहरू मिलेन त्यो स्ट्यान्डर्ड मिलेन भने फेरि त्यसलाई अप्टिमाइज गर्नु पऱ्यो होइन पर्फर्मेन्स राम्रो बनाउनको लागि अझै टिउनिङ गर्नु पऱ्यो अझ अझै इलिगल साइडहरू बढ्दै जान्छ एड गर्दै जानु पऱ्यो हाम्रो कम्पनीको सेक्युरिटी लागि अब ब्याङ्किङ सेक्टरमा छ भने त एकदम अप टु डेट हुनु पऱ्यो सबै र अब प्रायः नेपालमा चाहिँ माइक्रोटिक र फोर्टी नेट नै ने हो तिमीहरूलाई म भिडियो दिन्छु मजाले माकेट फोर्टी नेटको वर्ड त्यही हो सबै कुरा त्यही हो थ्योरी त्यही हो सबै बेसिक ल्याबहरू फरक हुन्छ कन्सेप्ट त्यही हो क्या जुनसुकै छु कि भेन्टरको नेटवर्किङको त्यस्तो गाह्रो हुँदैन त्यसको ल्याब चाहिँ भर्चुअल ल्याब हुन्छ ठ्याक्कै रियल जस्तै हुन्छ तपाईँहरूले किन्नु पर्दैन त्यो चाहिँ जिएनएसमा इन्स्टल गरेर चलाउने हो प्याकेट रेसरमा त केही हुँदैन प्याकेट रेसरमा त मान्छेलाई फुद्दू बनाउने मात्रै हो बुझ्यो नि त्यहाँ त यस्तो यस्तो हुन्छ भनेर यसो राउटर साउटर के के राख्यो होइन भुल्याउने मात्रै हो प्याकेट रहेछ रियल डिभाइसमा त जान्नै पर्छ हेर होइन अनि अर्को नम्बर भने घरमा रियल डिभाइस हुन्न नि त रियल डिभाइस जस्तै हामीले काम गर्नु पऱ्यो नि त घरमा हो त्यो ल्याबहरू प्रोजेक्ट गर्नुपऱ्यो भने हामीले जिएनएसमा गर्छौँ ग्राफिकल नेटवर्क सिमुलेटर ओपन सोर्सको जिएनएसमा गर्छौँ मजाले चल्छ जिएनएस राम्ररी कन्फिगर गर्न सक्यो भने म तिमीहरूलाई कन्फिगर गरिदिन्छु यति यति लेभलसम्मको ल्याब गर्न सक्छौँ सिसिएनपी सिसिआईसम्मको ल्याब आफैले गर्न सक्छौँ अस्सीवटा राउटर दुई सयवटा स्विच भन्यो भने पनि हाल्दा हुन्छ तर आठ जिबी ऱ्याममा चाहिँ चालिस पचासवटा राउटर बिस पच्चिसवटा स्विचसम्म चलाउन सक्छौँ है है त्यो भनेको नि कति हो नि त रियल डिभाइसको कुरा गर्दा ठ्याक्कै जसरी पट्टीमा एक्सेस हुन्छ नि रियल डिभाइस त्यही हो क्या सेम तर पोर्ट छान्न पाइएन डिभाइस देख्न पाइएन त्यति हो क्या अपरेटिङ सिस्टम पनि रियल हो त्यही राउटर स्विचको बुझ्यौ नि जिएनएस भनेको त्यो हो त्यसरी तपाईँहरूले ल्याब गर्न सक्नुहुन्छ र इभन त्यो जिएनएस हाम्रो नेटवर्क इन्जिनियरको लागि मात्रै होइन कि र सिस्कोको लागि मात्रै होइन माइक्रोटिकको छ जुनिपरको छ होइन अरू फायरवेलहरू हाल्न सक्नुहुन्छ ओपन सोर्सको फायरवेल छ सबै त्यहाँ इन्ट्रिग्रेट गर्न सक्नुहुन्छ कि जम्मै सपोर्ट गर्छ र त्यसमा ल्याबहरू गर्न सक्नुहुन्छ नेटवर्कभित्र स्विचभित्र राउटर छ स्विच छ तल सर्भर राख्नु भयो दुई तिनवटा राउटर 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 राख्नु भयो यतापट्टिको कम्पनीको कम्पनी ए को, को, को राउटर अनि आइएसपी हुँदै हुँदै लास्टमा कम्पनी जेडमा पुग्यो होइन अनि कम्पनी एभित्र एउटा काली कालीलेक्स इन्स्टल गर्ने त्यही जिएनएसभित्र अनि उतापट्टि कम्पनी जेडको भित्र पिसीमा सर्भरहरूमा यतादेखि यता एट्याक गर्ने रियल टाइम जस्तो भयो भएन त्यो राउटर स्विच किनेर राखेर रा रा, त्यसलाई इलेक्ट्रिसिटीको कुराहरू भयो होइन गर्मी हो गर्मी सिजनमा छ भने त्यसलाई कुलिङ सिस्टमहरू म्यानेज गर्नु पऱ्यो इलेक्ट्रिसिटी पनि कति कन्ज्युम गर्छ होइन अब त्यो सबै कुरा हाम्रो ल्याबमै भर्चुअल्ली नै गर्न पाएपछि केही गाह्रो छ त पेन टेस्टिङको सिनारीहरू बनाउने त्यहाँ रियल टाइममा एट्याक गर्ने प्याकेट क्याप्चर गर्ने खोलेर हेर्ने होइन त्यस्तो खालको रिसर्चहरू गर्न चाहिँ जिएनएस भनेको त्यस्तो हो र कतिजनाले त अब वेब पिटीहरू गर्नुहुन्छ वेब भिएपिटी होइन वेब एप्लिकेसनको भर्नाबिलिटी पेन टेस्टिङ भन्छ नि हो त्यस्तो गर्न सक्नुहुन्छ र वेबको मात्रै हुँदैन नि त पेन टेस्टिङ त सर्भरको हुन्छ नेटवर्कको हुन्छ मोबाइल डिभाइसहरूको हुन्छ तपाईँको मोबाइलको जस्तै एन्ड्रोइड पनि त हाल्न सकिन्छ नि त भिएमआरमा जसरी इन्स्टल गर्नुहुन्छ त्यही सिस्टम जिएनएसमा पनि कनेक्ट गर्न सक्नुहुन्छ कि र जिएनएसमा रियल चलिरहेको इन्टरनेट छ नि हाम्रो घरको नेटवर्क त्यसलाई पनि राउटरसँग जोडेर रियल टाइममै बनाउन सक्नुहुन्छ कि त्यस्तो खालको इन्टरफेस चाहिँ जिएनएसले दिन्छ है म तिमीहरूलाई सिसिएनएमा त्यो फुल ल्याब सेटअप गरेर जिएनएसमा मजाले गराइदिन्छु स्विचिङ त प्रायः म सिसिएमपी पनि भ्याइदिन्छु हेर तिमीहरूले सिसिएमपी गर्नु नपरोस् फ्युचरमा होइन त्यो स्विचिङ राम्रो जानेपछि कम्पनीमा त हिरो हो त्यो फरकै पर्दैन होइन त्यही नै गर्ने हो कम्पनीमा ठ्याक्कै भिलानहरू बनाउने ट्रङकिङ गर्ने स्विच पोर्ट सेक्युरिटीहरूको कुराहरू भयो त्यही नै गर्ने हो ठ्याक्कै डे टु डे त्यही नै कामहरू हुन्छ प्रायः आइएसपीमा पनि त्यही नै हो अलिअलि उनीहरूको टुलहरू मोनिटरिङको कुराहरू हुन्छ प्रायः सबै त्यही हो हामी स्विचिङहरू गर्छौँ त्यहाँ हामी यता फायरवलमा थियौँ फायरवलमा यसरी धेरै कुराहरू हुन्छ अनि फायरवेलले राउटरको पनि काम गर्छ फायरवेलमा डिएचइपी सर्भर पनि हुन्छ भन्नाले अब यता तल प्रत्येक पिसीलाई दिनुपर्छ कि पर्दैन घरको राउटरले पनि हाम्रो मोबाइलमा ल्यापटपमा डेस्कटपमा दिन्छ नि भनेपछि घरको प्रत्येक होम राउटरहरूमा त डिएचइपी सर्भर हुन्छ जसले दिन्छ अटोमेटिकली होइन जस्तै हिजो हामीले दुइटा कम्प्युटरमा त्यो क्रसपेयर केबल युज गरेर गर गर हामीले कनेक्ट गरेर फाइल सेयरिङ गर्दाखेरि हामीले आइपी अटोमेटिक बनाउँदा आए त आएन नि हामीले मेन्युअल्ली दिनु पऱ्यो किनभने हामीसँग कुनै राउटर डिभाइस छ त्यहाँ फायरवेल छ भन्नाले आइपी दिने डिएचइपी सर्भर भएको डिभाइस छ छैन अब डिएचिपी कहाँ कहाँ हुन्छ त एउटा चाहिँ विन्डोको सर्भरमै डिएचइपी सर्भर बनाउन सकिन्छ लिनेक्सको सर्भरमा पनि बनाउन सकिन्छ त्यो सर्भर नेटवर्कमा जोडिएको छ भने त्यो सर्भरले सबैलाई आइपी दिन्छ अथवा राउटरमै डिएचइपी सर्भर बनाउन सकिन्छ होइन फायरवालमा पनि बनाउन सकिन्छ यो फिचरहरू चाहिँ हुन्छ सबैमा हामीले पछि सिस्कोको राउटरमा पनि डिएचइपी सर्भर भनेर बनाउँछौँ फायरवेलमा के के कुराहरू हुन्छ त फेसिलिटीहरू फिचरहरू डिएचइपी राउटरको त भइ भइहाल्यो डिएचइपी अनि फायरवालको धेरैवटा पोर्टहरू हुन्छ नि त त्यो पोर्टहरूमा पोर्टले पोर्ट चाहिँ कस्तो पोर्टहरू भन्छ हुन्छ भने स्विच स्विचपोर्टहरू पनि हुन्छ बुझ्नुभयो नि अनि फाइरलमा भिपिएन पनि कन्फिगर गर्न सकिन्छ भिपिएन धेरै तरिकाको हुन्छ हेर भिपिएन यति ठुलो टेक्नोलोजी हो नि भिपिएन मात्रै पढ्यो भने नर्मली एक वर्षमा नि सकिन्न कि त्यति ठुलो टेक्नोलोजी तर नर्मल्ली भिपिएनको मात्रै कुरा गर्दाखेरि अति मेरो त खालि अब ह्याकिङमा यसो भिपिएन युज गरेर आइपिहरू हाइड गर्ने भन्ने मात्रै छ होइन त्यस्तो खालको कन्सेप्ट छ भिपिएन पनि त्यो फ्री भिपिएनहरू ओपन सोर्सको छ भने युज गर्नु नभने अरू भिपिएनहरू खास युज नगर्नु किनभने तिमीहरू पनि तिमीहरूलाई पनि कम्प्रोमाइज गर्छ मान्छेले त भिपिएनहरू त्यो फ्री भिपिएनहरू युज गरेर टिकेटिङहरू गरिरह्यो भने चाहिँ एउटा आइपीबाट एउटा मात्रै टिकट दिन्छ क्या त्यस्तो हुन्छ प्रायः टिकेटिङ सिस्टमहरू जस्तै ट्रेनहरूको टिकट गर्दा होइन जस्तै गाडीको टिकट ट्रेनको टिकटहरू गाडी त अब नर्मल कुरा भयो ट्रेनको टिकटहरू चाहिँ नर्मल्ली रिजर्भेसन गर्दाखेरि चाहिँ एउटा आइपीबाट एउटा मात्रै दिन्छ कि भिपिएन युज गर्यो अनि मेरै सिस्टममा भिपिएन युज गरेर आइपी चेन्ज भयो नि अर्को बुक गर्न पाइयो जस्तै तपाईँले कुनै साइटहरूमा फाइल डाउनलोड गर्दाखेरि दसवटा फाइल डाउनलोड गरेपछि आजको लिमिट पुग्यो भन्छ नि होइन तर हाम्रो मनमा त लिमिट पुग्या हुँदैन नि हो त्यही भएपछि हामीले के गर्छौँ भिपिएन युज गरेर आइपी चेन्ज गर्छौँ अनि अझै दसवटा एक्स्ट्रा डाउन डाउनलोड गर्छौँ फेरि अर्को कन्ट्रीको भिपिएन युज गर्छौँ आइपी चेन्ज भयो नि त अनि अझै हामीले नयाँ फाइलहरू एक्स्ट्रा फाइलहरू युज गर्छौँ त्यो पनि हाम्रो आइपी हाइड गरेर हो कि होइन नयाँ आइपी युज गरी गरी हो त्यो भिपिएनको कन्सेप्ट पनि यहाँ हुन्छ त्यो भिपिएन चाहिँ हाम्रो बाइपासको लागि युज गर्छौँ है यो भिपिएनलाई पनि त्यसरी युज गर्न सकिन्छ तर यसरी युज गरेको भिपिएन चाहिँ त्यस्तो हुँदैन कि जस्तै युएसएमा मेरो एउटा अफिस छ है एउटा अफिस छ हामी त्यहाँ गएर काम गर्न सक्दैनौँ कम्पनीले हामीले त्यहाँ गएर काम गर्ने अथोरिटी दिएको छैन टाढै बसेर काम गर भन्छ काम गर्नु पऱ्यो युएसए को सर्भर छ त्यहाँभित्र सर्भरभित्र छिरेर काम गर्नु पर्यो अब हामीले टिम भियर युज गर्छौँ त थर्ड पार्टी कहिले सेन्सिटिभ काममा हाम्रो कर्पोरेट कामहरूमा इन्टरप्राइजको आफ्नो कम्पनीको इन्टरनल कामहरूमा त्यो थर्ड पार्टी एप्लिकेसनहरू युज गर्दैनौँ यो कुरा जहिले पनि क्लियर हुनु थर्ड पार्टी एप्लिकेसनहरू त्यस्तो रिमोट एक्सेसको टुलहरू युज गर्दैनौँ कस्टमर सस्टमरलाई गर्नको लागि मात्रै हो कि त्यो उसँग अप्सनै छैन त होइन फायरवल किन राउटर किन भिपिएन बना मलाई एक्सेस थिएँ भनेर भन्ने हो त नर्मल कस्टमरलाई टिमबियो छ एनिडेक्स छ भनेर सोध्ने हो अनि उसले खोल्छ डाइरेक्टली एक्सेस हुन्छ अरू उसलाई आउँदैन त त्यो त डबल क्लिक गरेर त्यहाँ नम्बर आउँछ भनौँ भन्यो भने त जसले पनि भन्छ नेक्स्ट नेक्स्ट गरेर भए पनि होइन त्यस्तो टुलहरू भनेको चाहिँ नर्मल्ली अब कस्टमरहरूमा युज हुन्छ ठुल्ठुलो ब्याङ्कहरूमा त्यस्तो युज गर्दैन इन्टरप्राइजमा जहाँ चाहिँ सेन्सिटिभ डाटाहरू हुन्छ थर्ड पार्टी युज गर्दैन किनभने तिनीहरूको केही भित्र मेकानिजम त्यो सर्भरहरू सेक्योर छैन भने हाम्रो कम्युनिकेसन पनि लिक भयो भएन हो त्यही भएर त्यो त्यो अवस्थामा चाहिँ हामीले भिपिएन बनाउँछौँ कि अर्काको थर्ड पार्टी युज गर्दैनौँ भिपिएनमा कस्तो हुन्छ भने जस्तै एउटा ठुलो पाहाड छ पाहाडको अर्कोपट्टि जानुपऱ्यो भने त हामीले यसरी बाटो घुम्दै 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 माथि डाँडामा पुगेर फेरि ओर्लिनु पऱ्यो भने हो धेरै टाढा भयो नि त त्यो होइन अब हामीले सिधै यतादेखि उता टनल बनाइदिउँ भने त डाइरेक्ट पुग्यो नि छिटो पनि पुग्यो सेक्युर पनि भयो भयो भएन यो चाहिँ एउटा फिजिकल्ली एउटा नन टेक्निकल कन्सेप्ट भयो है डाइरेक्ट कम्युनिकेसन नेटवर्कमा पनि हाम्रो ट्राफिक यहाँबाट आइएसपी हुँदै अर्को आइएसपी अर्को आइएसपी हुँदै दे, धेरैवटा कन्ट्री हुँ दे, हुँदै जान्छ नि होइन यहाँदेखि युएसएसम्म पुग्दाखेरि त यसरी सिक्वेन्स बाई सिक्वेन्स जान्छ नि त राउटर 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 हुँदै हुँदै ट्राफिकहरू फरवर्ड भइरहेको हुन्छ हेर है लाई यो चाहिँ इन्टरनेट क्लाउड बनाइदिउँ है यहाँ चाहिँ धेरै राउटरहरू छ धेरै आइएसपीहरू छ डिफ्रेन्ट डिफ्रेन्ट कम्पनी भएर गइरहेको छ धेरै कन्ट्रीहरू पास भएर गइरहेको छ हाम्रो चाहिँ यतापट्टि नेपाल भयो अस्ट्रेलिया भयो हो ल अब यहाँ हामीले भिपिएन गऱ्यौँ भने के हुन्छ भने भिपिएन धेरै तरिकाको हुन्छ एउटा भिपिएन भन्छु तपाईँलाई साइड टु साइड भन्छ ल्यान्ड टु ल्यान्ड के यताको ल्यान्ड र उताको ल्यान्ड डाइरेक्टली जोडिदिन्छ कसरी हेर्नुहोस् नर्मल्ली भिपिएन नहुँदाखेरि के हुन्छ यहाँको ट्राफिक यसरी जान्छ होइन कुन बाटो फास्ट छ होइन यताबाट कुन बाटो फास्ट छ एउटा फास्ट रुट लिएर यताबाट यसरी गएर रा, अस्ट्रेलियाको राउटरमा अथवा अस्ट्रेलियाको फायरवलमा राउटरमा पनि भिपिएन बनाउन सकिन्छ फायरवलमा पनि बनाउन सकिन्छ है दुइटैमा हामीले भिपिएन क्रिएट गर्न सकिन्छ भिपिएन सर्भरमा पनि बनाउन सकिन्छ विन्डोको सर्भरमा लिनेक्सको सर्भरमा तर अब सर्भरमा भिपिएन बनाएर हजारौँ कस्टमरलाई एक्सेस दिँदाखेरि सर्भर कति पावरफुल हुनुपर्छ धेरै पावरफुल हुनुपर्छ नि अब सर्भरमा नबनाएर मान्छेले राउटरमा या धेरै चाहिँ फायरवालमै भिपिएन बनाउँछ कि त्यो प्रिफर गर्छ इन्जिनियरहरूले फायरवेलमा बनाऊ डेडिकेटेड हो नि त फायरवेल त हो सेक्युरिटीहरू पनि हुन्छ भिपिएनमा ट्राफिकहरू फिल्टरिङ गर्ने ओर्ने सबै कुरा त्यही भएर फायरवेलमा भिपिएन बनाऊ भनेर भन्छ प्रायः ल अब यस्ता यता अस्ट्रेलियामा हाम्रो अफिसको ल्यान्डहरू छ ल स्विचहरू छ यहाँ स्विचहरू छ अब यहाँदेखि हामीले यहाँ कम्युनिकेसन गर्नु पऱ्यो भने नर्मल्ली है यस्तो हुँदै जान्छ कि जाँदैन जान्छ धेरै यहाँ आइएसपीहरू होला बिचमा मैले क्लाउड बनाइदिएँ दे। जे धेरैवटा राउटरहरू छ धेरै आइएसपी आइएसपी हुँदै हुँदै जान्छ नि अब मैले यहाँ भिपिएन गरिदिएँ भने चाहिँ के हुन्छ भने हाम्रो ट्राफिकहरू यहाँदेखि यहाँसम्म टनल बनाएर जान्छ कि सिधै टनल बनाएर हाम्रो ट्राफिकहरू ट्रान्सफर हुन्छ अब यसमा चाहिँ के हुन्छ भने नर्मली टनलमा क्रिप्टोग्राफी भिपिएन युज नगर्दा चाहिँ यो हाम्रो ट्राफिकलाई क्याप्चर गरेर खोलेर हेर्दाखेरि मान्छेले ट्राफिक देख्छ यो आइपीबाट यहाँ पठाइरहेछ यो ल्यान्डहरू कम्युनिकेसन भइरहेछ भन्ने कुराहरू सबै थाहा पाउँछ तर जब भिपिएन युज गर्छौँ भिपिएनमा एउटा टनल बनाउँछ जस्तै मैले टनल भने नि एउटा ठाउँदेखि अर्कोपट्टि त्यो पाहाडदेखि उतापट्टि डाइरेक्टली पुगिन्छ नि डाइरेक्ट एक्सेस भयो भएन केही डिस्टर्बेन्स छ त छैन हुन त्यही पाहाडबाटै गएको हो नि होइन हो नि तर पब्लिकले देख्न पाउँछ त्यो पाउँदैन हाम्रो एउटा सिक्रेट कनेक्टिभिटी जस्तो कि अब यहाँ भिपिएनमा पनि यस्तो टनल बनाएर डाइरेक्टली यहाँदेखि यहाँ त्यो टनलमा हाम्रो ट्राफिकहरू ट्रान्सफर हुन्छ अब यहाँभित्र जेसुकै होस् बाहिरको मान्छेले क्याप्चर गऱ्यो भने पनि कहिले रिड गर्न सक्छ त सक्दैन यहाँ अफिसमा बसेर कन्ट्रोल पी गरेर प्रिन्ट गर्दाखेरि यतापट्टिको प्रिन्टरमा प्रिन्ट हान्न सक्छ कि हिजो तिमीहरूले ल्यान्डमा फाइल सेयर गऱ्यौ नि ठ्याक्कै अर्कोपट्टिको अस्ट्रेलियाको कम्प्युटरको आइपी रनमा रनमा तिमीहरूले यसरी डबल स्लास गरेर एड्रेस हाल्यो अस्ट्रेलियाको आइपी ठ्याक्क इन्टर हान्दा उहाँको प्राइभेट आइपी हाल्यो कि तिमीहरूको ट्राफिक पब्लिक नेटवर्क हुँदै इन्टरनेट हुँदै गएको छ तर तिमीहरूले आइपी कहाँको टाइप गरेछौ अस्ट्रेलियाभित्रको अफिसको वान नाइन्टी टू वान सिक्स एट वान डट सिक्स टाइप गऱ्यो भने इन्टरनेटबाटै पनि टनलमा स्वाटै छिरेर अस्ट्रेलियाको कम्प्युटर एक्सेस हुन्छ डाइरेक्टली भनेपछि लोकल टु लोकल प्राइभेट टु प्राइभेट नेटवर्क एक्सेस भयो भएन भयो नि हो यसैलाई नि भर्चुअल प्राइभेट नेटवर्क भन्छ प्राइभेट नेटवर्क त भयो भित्रको प्राइभेट नेटवर्क हाम्रो एउटा अफिसको नेपालको उतापट्टि अस्ट्रेलियाको हेड अफिसको प्राइभेट नेटवर्क तर दुईवटा नेटवर्कलाई कसरी जोड्ने सिधा एउटा तार बिछाउने सम्भव छैन है अब जोडेको त छ आइएसपीबाट हामीलाई ट्रस्ट नै छैन त्यो कुरामा हाम्रो ट्राफिक कसैले क्याप्चर गर्छ मिसयुज गर्छ हाम्रो ब्याङ्क हो अथवा हाम्रो यस्तो कम्पनी हो होइन हाम्रो आफ्नो इन्टरनल कम्युनिकेसनहरू हुन्छ भनेर हामीलाई सेक्युरिटी फिल भएन इन्टरनेटदेखि हामीले के बनायौँ टनल बनायौँ सिधै भिपिएनको टनल यताको ल्यान्डको ट्राफिक उतापट्टि ल्यान्डमा डाइरेक्टली अब यो भिपिएन बनाएपछि ट्रेस गर्यो भने यो कम्प्युटरदेखि यो कम्प्युटरमा ट्रेस गऱ्यो भने यहाँबाट रिप्लाई आउँछ पहिलो अनि सिधै यहाँबाट रिप्लाई आउँछ यतापट्टिबाट बिचमा पचासवटा राउटर होस् एउटा राउटरबाट पनि रिप्लाई आउ आउँछ आउँदैन सिधै टनल हो अर्कोपट्टि भनेपछि सबै कुरा हाइट भयो भएन हो भनेको यतापट्टिको ल्यान्ड यतापट्टिको हाम्रो प्राइभेट नेटवर्क र अर्कोपट्टिको प्राइभेट नेटवर्क डाइरेक्टली ने कनेक्ट हुन्छ कुरा बुझ्यौ हो यो सेक्योर भएको भएन भिपिएनले यसरी काम गरिरहन्छ प्राइभेट नेटवर्क त हामीले जोड्यौँ भित्रभित्रको जोड्दा जोड्नु भनेको त डाइरेक्टली जोड्नु हो नि त यसरी फेस टु फेस तर हाम्रो फेस टु फेस जोड्या हो त होइन तर भर्चुअल्ली त जोडेको हो केको थ्रुबाट टनलको थ्रुबाट हो टनल भनेको चाहिँ टनल चाहिँ क्रिएट गर्दाखेरि क्रिप्टोग्राफी हुन्छ कि जस्तै ह्यासहरू ह्यासिङ हुन्छ इन्क्रिप्सन हुन्छ हा हामीलाई एक सय अठाइस बिटको वाइफाईको कि तोड्नको लागि कति टाइम लाग्थ्यो कुनै समयमा भन्न त होइन एए छ टिकेआइपी छ होइन डिएस छ यस्तो कति इन्क्रिप्सनको अल्गोजमहरू छ हो त्यो पनि लाइसेन्स फायरवलमा मा मात्रै गर्न सकिन्छ बुझ्यौ नि यो भिपिएन क्रिएट गर्ने पनि लाइसेन्स फायरवलमा मात्रै गर्न सकिन्छ कुरा बुझ्यो त्यसरी हुन्छ र अहिले चाहिँ कसरी काम हुन्छ भने एउटा कुरा सम्झेँ मैले यो अस्ट्रेलियामा हेड अफिस छ अस्ट्रेलियामा हेड अफिस छ नेपालमा साइड अफिस छ अब नेपालमा यहाँ हाम्रो प्राय अहिले नेपालको कम्पनीहरूमा बाहिरको कम्पनीहरूमा यसरी कनेक्टिभिटी हुन्छ र प्राय इन्टरनेसनल कम्पनीहरूमा कुनै पनि कम्पनीमा वर्ल्डवाइड जहाँ हेरे पनि जहाँ चाहिँ वर्ल्डवाइड ब्रान्चहरू हुन्छ एउटा हेड अफिस हुन्छ हो त्यस्तो खालको कम्पनीहरूमा यसरी कनेक्टिभिटी हुन्छ म अलिकति त्यसको कन्सेप्ट भन्दैछु नेपालमा कम्पनीको नामै त नभनौँ है अलि एड्भर्टाइजिङ गरे जस्तो पनि हुन्छ मल्टिनेसनल कम्पनी छ युएस बेस उसको हेड क्वार्टर छ है नेपालमा छ हजार इम्प्लोइले काम गर्दैछन् डेली आइटी कम्पनीमा हो सानो सानो बजारै लाग्छ निक्लिदाखेरि मान्छेहरू होइन तिन सिफ्टमा आठतिर चौबिस होइन हो त्यस्तै छ हजारले काम गर्दैछ यस्तो छ हजारको ठाउँमा पच्चिस हजार इम्प्लोइ चाहियो भने के हुन्छ हामी यसरी पढ्न पाउँछौँ जानुपर्छ नि छिटै काम गर्नलाई पर्छ पर्दैन हो त्यति बेला चाहिँ क्वालिटी मान्छेको एकदमै हुन्छ छ नि त नेपालमा थोरै दिनुपर्छ नि त पोलिटिकल जे भए पनि होइन जस्तो स्थिति भयो भने थोरै पैसामा काम लगाउन सकिन्छ नि त एउटा एउटा सर्भिसलाई एउटा कुनै टिकटलाई अढाई सय डलर अथवा पचास डलर पनि तिर्नु पऱ्यो भने यहाँ त मान्छेले बिस डलर पनि काम गरिहाल्छ नि गर्दैन र गर्छ हो त्यति इम्प्लोइहरू छ अब यहाँको यहाँ नेपालको अफिसमा यति इम्प्लोइ छ यहाँ धेरैवटा स्विच जोडेर है अब नेपालको हामीले इन्टरनेट चलाइरहेको छौँ हामीले इन्टरनेट चलाउँदा यो राउटरबाट सिधै हाम्रो नेपालको आइएसपीमा जान्छ इन्टरनेटमा जान्छ गुगल गुगल कता कता होइन ट्राफिक जान्छ रिटर्न हुन्छ हामीले इन्टरनेट चलायौँ भनेर हामी सोध्छौँ हामी एज अ इम्प्लोइभित्र नेपालको अफिसमा बसेर त्यस्तो सोध्छौँ तर त्यस्तो होइन के हुन्छ भने नर्मली ठुल्ठुलो कम्पनीको पोलिसी कस्तो हुन्छ भने यहाँबाट कुनै पनि इन्टरनेटको कुराहरू एक्सेस गरियो भने सिधै इन्टरनेटमा जाँदैन कहिले पनि जाँदैन भिपिएन बनाएको हुन्छ यहाँ हेड अफिससँग हाम्रो ट्राफिक सिधै कहाँ जान्छ टनली भित्रबाट हेड अफिसमा जान्छ हेड अफिसमा फायरवेल छ नि फायरवेलमा फिल्टर भएर उनीहरूको कति हजार पोलिसीहरू सबै सेक्युरिटी चेकहरू भएर मोनिटर भएर भाइरस छ छैन के छ लिगल इलिगल एभ्रिथिङ चेक भएर बाहिर इन्टरनेटमा निक्लिन्छ कुरा बुझे बुझेन न सिनारी हो अब बाहिर इन्टरनेटमा निस्किँदाखेरि मैले यहाँदेखि ब्राउज गरेको ट्राफिक यहाँदेखि मैले फेसबुक डट कम हाने भने फेसबुकको सर्भरले मेरो आइपी कहिले पनि देख्दैन कसको आइपी देख्छ हेड अफिसको आइपी देख्छ कुरा बुझ्यौ नि मेरो ट्राफिक त टनलबाट छिरेर यहाँबाट हेड अफिसबाट पब्लिक आइपी लिएर निक्लिन्छ भनेपछि मेरो आइपी हाइड भएर कसको देख्यो हेड अफिसको फेसबुकले अब रिप्लाई कसलाई दिन्छ हेड अफिसलाई दिन्छ अनि हेड अफिस रिसिभ गरेपछि त्यो ट्राफिक यसलाई त थाहा छ नि सेसन कहाँबाट आएको रिक्वेस्ट भन्ने कुरा त्यसले फेरि कहाँ रिप्लाई गर्छ साइड अफिसमा गर्छ कुरा बुझ्यो नि अब यही कुरालाई ह्याकिङमा कसरी युज गरेको त बुझिसक्यो नि हो भनेपछि यहाँदेखि कुन आइपीबाट ट्राफिक आएको छ त्यो सोर्स आइपी चेन्ज भएर हेड अफिसको आइपी लगाएर फेसबुकमा जाँदो रहेछ हो हो कि होइन फेसबुकबाट रिप्लाई दिँदाखेरि हेड अफिसमा डेस्टिनेसन आइपी बनाएर आउँछ अनि हेड अफिसले फेरि यता साइड अफिसमा ट्राफिक दिन्छ र प्रत्येक ब्रान्च अफिसले हेड अफिसमा सबै ट्राफिकहरू भिपिएनको टनलबाट पठाउँछ हेड अफिसमा सबै त्यो भिपिएन वहाँ हेड अफिसको भिपिएनले ट्राफिक रिसिभ गरेपछि त्यहाँ एन्टिभाइरस पिसिङ सिसिङ सबै चेक गर्छ नि ब्याड किवर्डहरू होइन एभ्रिथिङ चेक गरेर एकदम सेक्योर कम्युनिकेसनलाई मात्रै बाहिर पठाउँछ त्यस्तो हुन्छ कुरा बुझ्यो यसरी चाहिँ भिपिएनमा अब के भयो भने इजी भयो नि त यसरी टाढा टाढाको अफिसको ल्यान्ड टु ल्यान्ड जोडिन पाइयो नि त होइन यसरी काम हुन्छ ल बिपिएनको कन्सेप्ट यस्तो छ भर्चुअल प्राइभेट नेटवर्क यहाँको ल्यान्ड र यहाँको ल्यान्ड हामीले भर्चुअली जोड्यौँ है डाइरेक्ट तार जोड्या होइन नि पब्लिक नेटवर्क हुँदै यो त इन्टरनेट क्लाउड भनेको त पब्लिक नेटवर्क गर्ने जसले जहाँ पनि कनेक्ट गर्न पाउँछ नि होइन भित्रै सर्भरमै छिर्न पाउँछ भने होइन नि फेरि युजनै पासवर्ड छैन भने छिर्छ भने सोध्छ युजनै पासवर्ड हो कि होइन यसरी भिपिएनमा चाहिँ ल्यान्डको एउटा प्राइभेट टु प्राइभेट नेटवर्कहरू भर्चुअली कनेक्ट हुन्छ र अर्को भिपिएन पनि हुन्छ सिधै मैले मेरो अफिसभित्र भएको कुनै वेब पोर्टलहरूमा काम गर्नु पऱ्यो भने त्यत्तिकै मैले समथिङ समथिङ डट कम हालेर इन्टर गरेँ अफिसको युजरमा पासवर्ड हाल्ने काम गरेँ त्यो काम गर्दा गर बिचमा कसैले क्याप्चरहरू गर्छ कसरी मेरो डाटाहरू ह्याक गर्छ सेक्युरिटी नहुनसक्छ ब्याङ्किङको कामहरू हुनसक्छ मान्छेको होइन हो त्यो कुराहरूमा सेक्युरिटी हुँदैन भनेर नर्मल्ली ब्राउजरमा त्यसरी टाइप गर्दैन कि भिपिएनको सफ्टवेयर अन गर्छ उसले मोबाइलमा पनि अथवा आफ्नो डेस्कटपमा भिपिएनको सफ्टवेयर अन गर्छ डबल क्लिक गर्छ सर्भरको आइपी होइन युजर नेम पासवर्ड हालेर कनेक्ट गर्छ कनेक्ट गरेपछि मेरो मोबाइलबाट अथवा मेरो सिस्टमबाट सिधै कहाँ टनल हुन्छ त सर्भरमा टनल हुन्छ टनल क्रिएट हुन्छ यहाँदेखि मेरो ल्यापटपदेखि सिधै सर्भरमा भिपिएन सर्भरमा मेरो जस्तै अस्ट्रेलियाको सर्भरमा कनेक्ट हुन्छ त्यहाँदेखि यहाँसम्म टनल बनियो अब मेरो ट्राफिक अब त्यस पछाडि चाहिँ म ब्राउजर खोल्छु अनि ब्याङ्कको साइटहरू ओपन गर्छु त्यो ब्याङ्कको साइटहरू ओपन गर्दा मेरो ट्राफिक अब बाहिर जान त पब्लिक इन्टरनेट भएरै जान्छ तर त्यो त्यहाँभित्र पनि के क्रिएट भएर हाम्रो ट्राफिकहरू भित्रबाट छिरेर गइरहेको हुन्छ टनल क्रिएट भएर ट्राफिक भित्रबाट छिरेर गइरहेको हुन्छ बिचमा कसैले क्याप्चर गरेर हेर्न सक्छ त सक्दैन भने चाहिँ सेक्युरिटी क्रिएट भयो नि यसरी पनि भिपिएनहरू युज भइरहेको हुन्छ तिमीहरूले एट्याकहरू गर्दा त्यस्तै टुल हाल्छौ नि भिपिएनको होइन ब्राउजरमा एक्सटेन्सन हाल्छौ भिपिएनको टुल हाल्छौ हट स्पोट सिल्डहरू के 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 छैन साइटहरू बाइपास गर्नको लागि होइन हो आइपिहरू बाइपास गर्नको लागि टुल हाल्छौ नि भिपिएनको त्यो टुल हाल्दा पनि त्यसरी नै काम भइरहेको हुन्छ भिपिएनले कसरी चाहिँ आइपी हाइड गर्छ म अलिकति भनिदिन्छु इन्टरनेट छ क्लाउड यो चाहिँ है वर्ल्ड वाइड इन्टरनेट फेसबुक डटक ल यहाँ हाम्रो VPN सर्भर छ है कतै अब मैले यो चाहिँ मेरो कम्पनी भयो ल कसरी आइपी बाइपास गरिन्छ भनेर भन्दिउँ त अलिकति भिपिएनले आइपी कसरी चाहिँ बाइपासहरू ब्लक गरेको साइडहरू भिपिएन युज गर्दा प्रक्सी युज गर्दा कसरी हामीले बाइपास गर्न सकिन्छ भन्ने कुरा ल यो पिसीमा मैले फेसबुक डट कम टाइप गरेँ फेसबुक डट कम टाइप गरेँ अनि म कहाँ जान खोज्दैछु फेसबुक डट कम मेरो डेस्टिनेसन आइपी कसको आइपी हो त फेसबुक हो मेरो सोर्स आइपी कस सक... मेरो सोर्स आइपी त छ नि आफ्नो वान नाइन्टी टू वान सिक्सटी वान डट फाइभ वान डटर सिक्स जे भयो भने मेरो आफ्नो आइपी छ सोर्स आइपी डेस्टिनेसन आइपी फेसबुक डट कम हेर्दाखेरि अब डिएनएसले ट्रान्सलेट गरेर दिन्छ त फेसबुक आइपी हो भनेर सोर्स आइपी मेरो हो डेस्टिनेसन आइपी फेसबुक हो अब मेरो ट्राफिक जाँदाखेरि यहाँ यहाँ हाम्रो फायरवाल राखेछ यो के हो त फायरवाल यसमा फायरवाल नै फायरवलमा फेसबुक नै ब्लक भएको छ मेरो ब्लक भयो भएन अब ब्लक भयो मैले फेसबुक खोल्न सक्छु त सक्दिनँ फेसबुक ब्लक डट कमको आइपि वाएर सबै ब्लक भएको जस्तै अब म के गर्छु त यसलाई बाइपास गर्नको लागि यहाँ भिपिएन सफ्टवेयर युज गर्छु पिसीमा गर भिपिएन सफ्टवेयर युज गरेर म टनल क्रिएट गर्छु कोसँग भिपिएन सर्भरसँग गर्छु हो ठिक छ अब मैले भिपिएन को यो टनल क्रिएट भएपछि डबल क्लिक गरेँ कनेक्ट गरेँ कनेक्ट गरेँ भिपिएन कनेक्टेड भन्नु भने सो माई आइपिएड्रेस डट कम भनेर इन्टर गरेँ अब पहिले चाहिँ सोमाई आइपिएड्रेस डट कम भनेर सोमाई पब्लिक आइपी भनेर भन्दाखेरि गुगलमा टाइप गर्दाखेरि यो बाहिरको पब्लिक आइपी देखाउँथ्यो जुन चाहिँ आइएसपीले मलाई दिएको आइपी छ नि बाहिरपट्टिको मेरो राउटरको हो त्यो आइपी मलाई पब्लिक आइपी भनेर देखाउँथ्यो अब मैले भिपिएन कनेक्ट गरिसके पछाडि सो माई आइपिएड्रेस डट कम भनेर भन्दाखेरि कसको आइपी देखाउँछ भिपिएन सर्भरको जस्तै जापान भनेर देखायो कुरा बुझौ नि अब हेर मैले त्यस पछाडि फेसबुक डट कम भनेर टाइप गरेँ अब मेरो ट्राफिक अब मेरो ट्राफिक फेसबुकमा जान्छ कि डेस्टिनेसन भएर कहाँ जान्छ भिपिएन सर्भरमा जान्छ कुरा बुझ्दैछ अब मेरो मेरो ट्राफिक कहाँ डेस्टिनेसन भएर जान्छ त फेसबुकमा नभइकन भिपिएन सर्भरमा जान्छ भिपिएन सर्भरमा मेरो ट्राफिक जान्छ ट्राफिकभित्र के हुन्छ त हुन चाहिँ फेसबुकै डाटाहरू हुन्छ हामीले फेसबुक डटकम टाइप गरेकै जान्छ तर डेस्टिनेसन अब फेसबुकलाई बनाएर गयो भने त फायरलले यहाँ तपाईँलाई राख्न दिन्छ त त्यो ट्राफिक फरवर्ड गर्न दिन्छ दिँदैन सिधै ब्लक गर्छ अब हामीले फेसबुकमा ट्राफिक नपठाई कहाँ पठाउँछौँ भिपिएनमा पठाउँछौँ भिपिएनमा पठाउँदाखेरि सोर्स आइपी के हुन्छ मेरो पिसीको आइपी डेस्टिनेसन आइपी भिपिएन सर्भरको हो भिपिएन सर्भरको आइपी यहाँ मेरो फायरवलमा ब्लक गरेको छ र छैन त्यो ब्लक गरिदियो भने हामीले चलाउनु पाइन्छ बाइपास गरेर पाइँदैन हो अब मेरो डेस्टिनेसन यहाँ भएर भिपिएनमा गएर टाइप भिपिएन सर्भरले हेर्छ त्यो प्याकेट खोलेर कहाँ जान खोज्दैछ त हाम्रो खास भित्र चाहिँ होइन जस्तो चक्लेटको खोलमा हेर्दा चाहिँ के देखेको छ भने सोर्स हाइपी मेरो डेस्टिनेसन हाइपी भिपिएन भनेर भनिहाल्छ भित्र के चक्लेट छ हामीलाई थाहा छैन है किन थाहा छैन भन्दा क्रिप्टोग्राफी युज भएको छ नि त खोलेर हेर्दा त्यो रिड गर्न सकिन्छ त सकिँदैन एकदम गार्बेज भ्याल्यु देखिन्छ अब इन्क्रिप्सन ह्यासिङहरू त्यही हुनु पऱ्यो नि त डिक्रिप्ट गर्नको लागि कुरा बुझ्यो नि हो यहाँ भिपिएन सर्भरमा ट्राफिक पुग्यो पुगेपछि भिपिएन सर्भरले त्यो इन्क्रिप्सनलाई डिक्रिप्ट गरेर हेर्छ ओहो यो त फेसबुकमा जाँदैछ भनेपछि यसले अब सोर्स आइपी कसको बनाउँछ भिपिएन सर्भरकै बनाउँछ कि यताबाट आएको प्याकेट सोर्स आइपी यसको थियो सोर्स आइपी जस्तै मेरो वान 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 थियो ल सोर्स आइपी होइन डेस्टिनेसन आइपी कसको को ल सोर्स आइपी यो भयो डेस्टिनेसन आइपी यो भयो थर्टिन डट वान डट टू डट थ्री समथिङ ल अब यस्तो प्याकेट यहाँ आयो भिपिएन सर्भरमा अब यसले के गर्छ भने सोर्स आइपी चेन्ज गर्छ सोर्स आइपी चेन्ज गरेर कसको बनाउँछ यो आइपी योआइपी बनाउँछ डेस्टिनेसन आइपी कसको बनाउँछ फेसबुकको बनाउँछ फेसबुकमा डाटा गयो फेसबुकको सर्भरको ठ्याक्क इथरनेट एडप्टरमा हामीले वाट्स्याप युज गरेर प्याकेट क्याप्चर गऱ्यौँ भने होइन कहाँबाट ट्राफिक आएको देख्छ त फेसबुकले यहाँबाट आएको देख्छ त देख्दैन कहाँबाट देख्छ देख भिपिएन देख हो अनि उसले रिप्लाई कसलाई दिन्छ त अब भिपिएनलाई दिन्छ अब भिपिएन सर्भरमा आइसके पछाडि भिपिएन सर्भरले कहाँ फरवर्ड गर्छ फेरि यता फरवर्ड गर्छ भनेपछि फाइरल बाइपास भयो फायरवलले कहिले फेसबुक डट कम टाइप गरेको देख्छ त देख्दैन अब हामीले एट्याक गर्दा पनि यो भिपिएन सर्भर जस्तो सयवटा जति भिपिएन सर्भर सिक्वेन्समा राख्छौँ एकचोटि एट्याक गर्दा एउटा भिपिएन सर्भर युज गर्छौँ अर्कोचोटि अट्याक गर्दा अर्को भिपिएन सर्भर युज गर्छौँ भने चाहिँ कहाँदेखि गऱ्यो भनेर डिटेक्ट गर्न सक्छ त सक्दैन तर यदि धेरै सेन्सेटिभ सर्भिसहरूमा होइन ठुल्ठुलो गभर्मेन्ट एजेन्सीहरूमा सेक्युरिटी एजेन्सीमा झुकेर गलत ठाउँमा हामीले एट्याक गऱ्यौँ भने त्यो भिपिएनको आइपीबाट एट्याक आयो भने त पत्ता लाउँछ नि त्यो कुनै गभर्मेन्टको केही सेन्सिटिभ इन्फर्मेसन छ कुनै कन्ट्रीको यति प्रेसर दियो त्यो कम्पनीले भिपिएन सर्भर नै डाउन गर्ने स्थिति आयो धेरै प्रेसर दियो भने यसले भन्छ कि भन्दैन यो आइपीबाट गरेका थियो भनेर हो हो त्यही भएर ह्याकरहरूले अर्काको सिस्टम ह्याक गरेर त्यसलाई मिसयुज गरेर भिपिएन युज गरेर एट्याक गर्छ क्या थाहा पायो भने पनि जस्तै छिमेकीको कम्प्युटरमा छिरेर एट्याक गरे यस्तो के बुझ्यो नि उसको वाइफाईबाट होइन ओ तर यदि थाहा पायो भने नि आफ्नो करियर चाहिँ गयो फेरि त्यस्तै एकचोटि ब्लेम आयो भने त गाह्रो हुन्छ कसैले फेसबुक ह्याक गर्यो भने ए यहाँले म बनाइदिन्छु भनेर कहिल्यै भन्नु हुँदैन कहिले भन्नु हुँदैन इभन आफ्नो पनि रिक्स हुन्छ क्या पछि केही केसमा फस्यो भने किन जान्ने भएर ह्याकरको काम गरेछ तैँले भनिदियो भने के भन्ने आफूले आफूमा पो फस्छ त केस हेर्छ कि भनेर बोलाएको आफूले पक्रेर लान्छ अथोरिटी छ त अर्काको आइडी ह्याक गर्ने फेसबुकको सर्भर ह्याक गर्ने हामीलाई अथोरिटी कसरी दिएको छ संसारमा छैन भनेपछि हामी किन जान्ने हुने मिल्छ त मिल्दैन मलाई कति केसहरू आउँछ भन्छ नि म यति पैसा दिन्छु यस्तो गर भन्छ मान्छे कस्तो अहिले बिग्रिएको छ क्या यो बिजनेसको मालिक छ यसको मेल आइडीको मलाई पासवर्ड चाहियो भन्छ यति लाख रुपियाँ दिन्छु भन्छ प्लिज जसरी पनि गर्नुपऱ्यो भन्दा धेरै बेर ल्याएर तेल लगाउँछ मलाई यताउता भन्छ होइन मलाई हेल्प गर्नुपऱ्यो भन्छ यताउता के चाहिँ गर्नुपऱ्यो भनेर लास्टमा एक घन्टा पछाडि सोद्धा एउटा आइडिया ह्या गर्नु पऱ्यो भन्दाखेरि कस्तो खालको त्यस्तो त मिल्दैन भन्दाखेरि मलाई धेरै नोक्सान गरेछ भनेर ड्रामा गरी गरी होइन यो मेरो कम्पिटिटरको यसरी ह्या गर्नुपऱ्यो भनेर भन्छ अब त्यो मैले ट्राई मात्रै गऱ्यो भने सक्यो नि मेरो करियर सकियो सकेन त्यस्तो कामहरू गरेर पनि कतिले पैसा कमाउँछ कि तर तिनीहरूलाई फस्यो नि एकचोटि सक्यो तिनीहरूको लागि कुनै कम्पनीमा काम गर्न पाउँदैन उनीहरूको नाममा केही रजिस्टर हुँदैन र अब कति जरिमाना लाग्छ के के हुन्छ त्यो त अलग कुरा हो पैसा थोरै नै फाइन भए पनि आफ्नो त बिग्रियो नि त प्रोफाइल प्रोफाइल बिग्रिएपछि इन्टरनेसनल काम गर्न पाइन्छ त पाइँदैन पुरा बुझ्यो भिपिएनको प्रक्सीको पनि यस्तै हुन्छ हजुर यस्तो हुन्छ अब भिपिएनको चाहिँ यहाँ चाहिँ अब एज अ ह्याकर मैले भन्दै तपाईँहरूलाई हो एज अ ह्याकर यसरी मान्छेले बुझ्छ एज अ नेटवर्क एडमिनिस्ट्रेटर कसरी बुझ्ने त यो सिनारी बुझ्दैछौ नि डिफ्रेन्ट अफिसलाई कसरी कनेक्ट गर्ने ल्यान्ड टु ल्यान्ड कसरी प्राइभेटली कनेक्ट गर्ने अब उहाँको ल्यान्डभित्रको डाटा यहाँ डाइरेक्टली एक्सेस गर्न सकिन्छ त सक्दैन तर टनल बनाएपछि सिधै एक्सेस भयो नि त तपाईँले वहीँ ल्यान्डभित्रकै प्राइभेट आइपी यहाँदेखि पिङ्क गर्दा पनि हुने भयो कि बिचको कुनै राउटरले डिस्टर्ब गर्छ त ट्राफिक त राउटरले बोकेर रा फरवर्ड गर्छ तर सिधै टनलबाट हाम्रो ट्राफिकहरू जान्छ कुरा बुझ्यो बुझेन हो हामीले बुझ्नु पर्ने चाहिँ भिपिएन यो हो बुझौ नि तर ह्याकिङको पोइन्ट अफ भ्यूले हामीले यसलाई नै कसरी मिसयुज गर्यौँ भन्ने कुरा मैले देखाएँ नि अब यसमा पनि यो भिपिएनमा पनि तिमीहरूले फ्री भिपिएन युज गर्यो भने चाहिँ तिमीहरूको रिक्स है फेरि किनभने यो एज अ गेटवे काम गरिरहेछ नि त तिमीहरूको त फेसबुकमा जानको लागि होइन इलिगल साइटमा जानको लागि इलिगल साइट हान्यो भने त अब तिमीहरूले भिपिएन सर्भरमा जान्छ जा ट्राफिक अनि मात्रै त्यहाँबाट त्यो इलिगल सर्भरमा जान्छ भनेपछि जा। हाम्रो बिचको फायरवल डिभाइसहरूले आइएसपीले थाहा पाउँछ त पाउँदैन यसरी तिमीहरूले फ्री भिपिएन सर्भरहरू युज गरे जसको चाहिँ अथोरिटी छैन तिमीहरूसँग अथवा पेमेन्ट गरेको छैन तिमीहरूले भने तिमीहरूको इन्फर्मेसनहरू लिक गरिदियो भने गाह्रो हुन्छ कि हुँदैन अनि त्यही भिपिएन सर्भरमा पनि तिमीहरूलाई भाइरसहरू मालवरहरू होइन <laughs> तिमीहरूको सिस्टममा पठाइदियो भने तिमीहरू पनि ह्याक भयो भएन हो यस्तो कुरा चाहिँ ध्यान दिनुपर्छ यो चाहिँ ट्राई गर्नु <laughs> रिक्स होइन तिमीहरूको आफ्नो रिक्स हो कि ठिक पनि हुनसक्छ बेठिक पनि हुनसक्छ अब खासमा के भइरहेको हुन्छ इन्टरनेटमा सर्च गर्दा फ्री भिपिएन भनेर दिइरहेको हुन्छ कि फ्री प्रोक्सी फाइन्डर के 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 साइदहरू हुन्छ आहा फ्री प्रोक्सी भनेर लगेर प्रक्सी सक्सी युज गर्छौ प्रक्सी चेनमा लगेर हाल्छौ स्टार्ट गरिदिन्छौ सेकेन्ड सेकेन्डमा प्रक्सीहरू चेन्ज भएर तिमीहरूको आइपीहरू चेन्ज भएर आउँछ होइन अब त्यस्तो हुँदाखेरि त्यो खासमा प्रक्सी त्यत्तिकै राखिदिएको हो त मान्छेले कसैको काम छैन र सर्भर बनाएर त्यत्तिकै फ्रीमा दिन्छ केही न केही पर्पोज त छ नि डाटा कलेक्सनहरू इन्फर्मेसन ग्यादरिङ छ छैन मान्छेलाई भिटिम बनाउने त्यसलाई पर्मानेन्टली युज गर्ने धेरै कुराहरू होइन हुन्छ कि हुँदैन त्यस्तो धेरै कुराहरू हुन्छ त्यस्तो अब युज गर्दा तिमीहरूको सिस्टमको सिरियल की, रू, कि यताउता अपडेट सपडेट धेरै क्रेडेन्सियल राम्रो इन्फर्मेसनहरू पनि गइरहेको हुन्छ नि त्यो सबै कुराहरू क्याप्चर गर्छ उनीहरूले आफ्नो युजहरू गर्छ र अब पेड भिपिएनहरू युज गर्यो भने चाहिँ सेक्युर हुन्छ है पेड भिपिएनहरू युज गर्यो भने सेक्युर हुन्छ अब भिपिएन मान्छेले किन युज गर्छ भन्दा कुनै मेरो एउटा साइट मैले भेटेको छु जापानको साइट छ जापानकै आइपीबाट मात्रै खुल्छ क्या फेरि मैले नेपालमा बसेर केही गर्न पाउँछु पाउँदिनँ जस्तै कुनै एउटा <laughs> मुभी स्ट्रिमिङको साइट छ चा। त्यो चाहिँ खालि युरोपको कन्ट्रीहरूबाट मात्रै खुल्छ मलाई त्यो स्ट्रिमिङ गर्नु पऱ्यो नेपालको आइपी देखेपछि मान्छ मैले भिपिएन युज गरेर युरोपको भिपिएन किने मेरो ट्राफिक कहाँ जान्छ टनलबाट पहिले युरोपमा जान्छ त्यहाँदेखि बाहिर निस्किन्छ भनेपछि त्यो सर्भरले के बुझ्यो त मेरो आइपी बुझ्छ कि हाइट भएर त्यो भिपिएनको आइपी देख्छ भिपिएनको त्यसरी बाइपास गरिरहेको हुन्छ है त्यसलाई कसरी युज गर्नुहुन्छ होइन त्यसमा डिपेन्ड हुन्छ कुरा बुझ्यो नि भिपिएन गर्नुको अर्थ चाहिँ त्यो टनलले हाम्रो डाटा सेक्योर गर्छ कि सेक्युर गर्छ बिचमा के भयो थाहा हुँदैन र बुझ्यौ नि हो जस्तै ल्यान्ड कलिङको सफ्टवेयर बनाउनु भयो बुझ्दै हुनुहुन्छ नि ल्यान्ड टु ल्यान्ड कलिङको सफ्टवेयर बनाउनु भयो डाइलर साइलर राख्नु भयो भिपिएन बनाइदिनु भयो युएसएदेखि यहाँ मजाले कलिङ भयो भएन अफिसभित्र भयो नि टनलबाट ट्राफिक जान्छ के हुँदैछ कसो हुँदैछ केही मतलब हुन्छ त हुँदैन त्यसरी जे पनि इम्प्लिमेन्ट गर्न सकिन्छ यसमा भिपिएन भने यो भिपिएन हाम्रो फायरवेल डिभाइसमा भिपिएनको फिचर पनि हुन्छ भिपिएन क्रिएट गर्न सकिन्छ फायरवेलमा राउटरको जे जे काम हुन्छ त्यो सबै गर्न सकिन्छ भिपिएनमा एक्स्ट्रा प्याकेट फिल्टरिङहरू एन्टिभाइरसको कुराहरू सबै होइन सबै कुराहरू हुन्छ अनि फायरवेलमा प्रक्सीको फिचरहरू पनि बनाउन सकिन्छ प्रक्सी चाहिँ प्रक्सी सर्भर एउटा सर्भर हुन्छ त्यसको कुनै पोर्ट नम्बरमा चाहिँ हामीले ट्राफिकहरू पठाउने हो कि जस्तै एउटा प्रक्सी सर्भर छ चा, यो चाहिँ सर्भरको आइपी भयो अनि कुनै पोर्ट जस्तै यो चाहिँ प्रक्सिस सर्भरको आइपी र पोर्ट नम्बर अब यो प्रक्सी सर्भर युज गर्नको लागि एउटा प्रक्सी सर्भर छ त्यसले के गर्छ यो कुनै पनि क्लाइन्टमा यो आइपी र यो पोर्ट नम्बर हाल भनेर भन्छ ब्राउजरमा गएर होइन ब्राउजर इन्टरनेट एक्सप्लोरमा गरौँ अरूमा पनि गर्दा हुन्छ इन्टरनेट अप्सन अनि कनेक्सन है कनेक्सनमा गएर ल्यान्ड सेटिङ यहाँ गएर प्रक्सी हामीले कन्फिगर गर्नुपर्छ प्रक्सीको एड्रेस र पोर्ट नम्बर हाल्नुपर्छ यहाँ गएर युज अ प्रक्सी सर्भर भनेर एड्रेस र पोर्ट नम्बर हाल्नुपर्छ अनि काम गर्छ यो अलिक देखिएन होला पख देख्यौ नि यहाँ छ सर युज प्रक्सी सर्भर यहाँ कसको आइपी हाल्नुपर्छ सर्भरको र सर्भरको पोट हाल्नुपर्छ प्रक्सी सर्भरको पोट हाल्नुपर्छ तिमीहरूले यस्तै युज गरायो होला नि टर युज गराएछ नि टरको टर जुन हाम्रो प्रक्सी हुन्छ नि टर अनियन जुन नेटवर्क टर भनेको आइपी बाइपासहरू गर्नको लागि युज गर्नुहुन्छ तपाईँले नेटवर्क आफ्नो आइडेन्टिटीहरू हाइड गर्नको लागि ओपन सोर्सको सल्युसन त्यो टरको जस्तै सर्भरको आइपी यहाँ हालिन्छ अनि त्यस पछाडि पोर्ट नम्बर हालिन्छ अब यो ट्राफिक कहाँ जान्छ त सिधै भिपिएनमा जस्तै ट्राफिक जान्छ नि सिधै यो पनि प्रक्सी सर्भरमा आइपी जान्छ यो ट्राफिक जान्छ सिधै प्रक्सी सर्भरको आइपीमा के छ त सर्भरको आइपी यहाँ जस्तै यसमा ट्राफिक जान्छ र यो पोर्टमा पुग्छ सर्भरको त्यो सर्भरको यो एट्टी एट्टी पोर्टमा पुग्छ अनि सर्भरले रिसिभ गरेपछि बाहिर फरवर्ड गर्छ यसले पनि जसरी भिपिएनले हाइड गर्छ नि त्यसरी नै तर भिपिएनको जस्तो क्रिप्टोग्राफी यहाँ नहुनसक्छ बुझ्यो नि भिपिएनको जस्तो टनल हुँदैन यहाँ नर्मल हुन्छ अब प्रक्सी धेरै तरिकाको हुन्छ एचडिपी प्रक्सी हुन्छ एचडिपिएस हुन्छ होइन सक्स प्रक्सीहरू हुन्छ धेरै तरिकाको प्रक्सी हुन्छ तपाईँलाई अब एचइडिपिएसको युज गर्नुभयो भने त एचइडिपिएसको टनले त टनल नै त हुँदैन तर पनि एसएसएल ग्रुपोग्राफीले चाहिँ सेक्योर गर्छ कि गर्दैन हो एसएसएल भन्ने डिजिटल सर्टिफिकेट त्यो लक साइन हुन्छ नि जस्तै एचइडिपिएसको त्यसरी नै सेक्योर ट्राफिक बनाएर पठाउने हो कि त्यो बिचमा क्याप्चर गरे पनि भित्रको हेर्न सक्दैन प्रक्सीमा पनि यही कन्सेप्ट हो यो चाहिँ कसरी थाहा पाइन्छ भन्दा यहाँ माथि गएर इन्टरनेट एक्सप्लोररको प्रोपर्टीमा गएर इन्टरनेट सेटिङमा गएर कनेक्सनमा गएर तल लेखेकै हुन्छ क्या यहाँ यहाँ तल लेखेको हुन्छ है लोकल एरिया कनेक्सन ल्यान्ड भनेर यहाँ क्लिक गर्नु होला आउँछ यहाँ प्रक्सी भनेर है यहाँ पोर्ट नम्बरहरू दिने एडभान्समा जानु भने अरू धेरै टाइपको आउँछ है एचडिपी प्रक्सी सेक्योर प्रक्सी एफटिपी प्रक्सी सक्स प्रक्सी भनेर दिएको हुन्छ यहाँ चाहिँ प्रक्सी सर्भरको हाल्नु पऱ्यो र मान्छेले चाहिँ के गर्छ भने कम्पनीमा चलिरहेको उनीहरूको भिपिएनहरू लिक गरिदिन्छ क्या कुरा बुझेको हो त्यो भिपिएन सर्भरको आइपीहरू अनि त्यसको पासवर्डहरू युजरने पासवर्डहरू लिक गरिदिन्छ अनि हामीले त्यो भिपिएनको टुलहरू युज गरेर सर्भरको आइपी हालेर छिरेर अर्काको कम्पनीभित्र गएर एट्याक हालिदिन्छौँ कि बाहिर त्यही भएर आफ्नो कम्पनीको ल्यापटपमा भिपिएनहरू युज गरेका छन् र कसैलाई चलाउँदियौँ भने उसले त्यहाँको युज जाने पासवर्डहरू भिपिएनको क्लाइन्टको हुन्छ नि त्यसको त्यो क्रेडिन्सियलहरू युज जाने पासवर्डहरू युज पास गर्दै आइपी थाहा पायो भने हामी एज अ इम्प्लोइ जस्तै भएर अरू ह्याकरले युज गरिदियो भने कसैमा कुनै कम्पनीमा एट्याक गरिदियो भने टनलभित्र छिरेर अब कम्पनीको आइडेन्टिटी लिएर जान्छ नि त एट्याक जान्छ कि जाँदैन नभए त्यस्तो भयो भने त्यो कम्पनीको आइपी ब्ल्याकलिस्टमा हाल्छ कि हाल्दैन अर्को कम्पनीले यो कम्पनीबाट त हाम्रो कम्पनी छ यसो आइपी हेर्दा गुगलमा गएर होइन आइपी टु लोकेसनहरू भनेर हेर्दाखेरि त यो कम्पनीको छ यस्तो यस्तो छ यो एरियाको आइपी छ भनेर यो कम्पनीको पब्लिक आइपी हो भनेर थाहा पाउँछ अनि ब्ल्याक हानिदिन्छ त्यसलाई फार्ममा गएर ब्लक हानिदिन्छ पछि हुँदै हुँदै कुनै बेला यस्तो काम आउँछ त्यही कम्पनीलाई क्लाइन्ट बनाइरहेको हुन्छ कि दुइटा कम्पनी बिचमा एउटाले अर्कोको प्रोजेक्ट लिन्छ मेल गर्दा जाँदैन फर्केर आउँछ मेल सबै यति लामो गार्बेज भ्याल्यु लिएर आउँछ ब्ल्याक ब्ल्याक ब्ल्याकलिस्टमा परेछ मेल ब्लक भयो उताको मेल सर्भरले हाम्रो मेल नै रिसिभ गर्न सक्दैन ब्लक गरिदिएको छ भनेर रिप्लाई आउँछ हो अब इन्जिनियरलाई तनाव हुन्छ मेल सर्भर कन्फिगर गर्नेलाई एकदम दिमाग खराब हुन्छ के भइरहेछ होइन हाम्रो कम्पनीको मेल किन लिँदैन हाम्रो कम्पनीले के गल्ती गरेछ हुन्छ कि हुँदैन हो त्यस्तो भइरहेको हुन्छ नेपालको आइएसपीको पनि धेरै आइएसपीको आइपीहरू ब्ल्याकलिस्टमा पर्छ यसपालि त्यो आइपी हामीले युज गरिरहेछौँ त्यसबाट एट्याक गरिदिइरहेको हुन्छ त्यो आइपी हाम्रो त डाइनामिक आइपी हुन्छ त्यो आइपी कसैले पछि स्टार्टिङ आइपी बनाएर कुनै कम्पनीमा युज गरेर हुन्छ त्यो आइपीबाट कहीँ अर्को कम्पनीमा मेल पठाउँछ जा। मेलै जान्दैन ब्ल्याकलिस्टमा पर्या हुन्छ अनि मेल गर्नु पऱ्यो यस्तो यस्तो आइरहेको छ भनेर तिनीहरूले हेर्छ हेरेर अनि केही दिनको प्रोसेसमा अनि बल्ल बल्ल खोलिदिन्छ अनि मात्रै काम हुन्छ भनेपछि हाम्रो इमेल आइडी मिसयुज हुनसक्छ हाम्रो भिपिएन सर्भर एर, को कनेक्टिभिटीहरू जसरी मिसयुज हुनसक्छ प्रक्सीहरू मिसयुज हुनसक्छ त्यही भएर कम्पनीको कुराहरूलाई हामीले अनवान्टेड तरिकाले युज गर्नु भएन जताततै युज गर्नु भएन आफ्नो नेटवर्कभित्रबाट युज गर्नुपऱ्यो अथवा पब्लिकको हटस्पोटहरूमा गएर आफ्नो कम्पनीको केही कुराहरू चलायो भने पनि भिपिएनहरू युज गरेर टनलबाट छिरेर कम्पनीको काम गर्नुपऱ्यो त्यत्तिकै कम्पनीको वेबसाइट टाइप गऱ्यो र बिचमा कसैले फिसिङ सिसिङ हाल्यो भने गाह्रो हुन्छ कि हुँदैन भिपिएन गरेपछि त टनलबाट सिधै छिर्छ नि त त्यस्तो हुन्छ क्या र भिपिएम गऱ्यो भने तपाईँको अर्को कम्पनीभित्रको वेब होस्टिङ गरेछ भने पब्लिक आइपीमा नभए पनि खुल्छ क्या प्राइभेटमै हान्दा पनि कुरा बुझ्नु पऱ्यो नि यहाँ बसेर प्राइभेटमै एचिटिपी ह्ट्टिप, एचडिपिएस कोलन डबल स्ल्यास गरेर वान नाइन्टी वान सिक्स वान डट फिफ्टी हान्यो भने टनलबाट छिरेर अर्को कम्पनीको प्राइभेट आइपी हाम्रो हेड अफिसको प्राइभेट आइपीमा होस्ट भएको सर्भर यहाँ खुल्छ क्या किन टनलबाट जान्छ कि जाँदैन ट्राफिक कुरा बुझिँदैछ नि यहाँदेखि पिङ्क गर्दा प्राइभेट आइपी टु प्राइभेट आइपी पिङ्क हुन्छ भनेपछि त्यहाँभित्र प्राइभेटली होस्टिङ भएको सर्भर पनि यहाँदेखि खोल्न सकिन्छ कि सकिँदैन सकिन्छ पब्लिकली होस्टिङ गऱ्यो भने त वर्ल्ड वाइड खोल्ने भयो जहाँबाट पनि होइन प्राइभेटली होस्टिङ गरेको कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त भिपिएन युज गरेर सिधै भित्र छिरेर अर्को कम्पनीभित्र छिरेर एक्सेस गर्न सक्छौँ यो कन्सेप्ट बुझ्यो नि यहाँ यो ल्यान्ड र यो ल्यान्ड डाइरेक्टली कनेक्ट भएको छ हौ टनलबाट भर्चुअल्ली प्राइभेट नेटवर्क भएको छ भिपिएन कुरा बुझ्यो यहाँको प्राइभेट आइपीमा यहाँ बसेर पिङ्क गर्न सकियो कि भनेपछि यहाँ वान नाइन्टी ना टू वान सिक्सटी वान डट फिफ्टीमा वेबसाइटहरू छ एफटिपी सर्भर छ केही छ अथवा तपाईँको फाइल नै छ कम्प्युटरमा भने मैले रनमा गएर होइन वान नाइन्टी टू वान सिक्सटी एट डट वान डट फिफ्टी हान्यो भने सिधै के खुल्छ त यो खुल्छ के को थ्रुबाट जान्छ टनल भएर जान्छ यसरी प्राइभेट टु प्राइभेट कम्युनिकेसन हुन्छ त्यही भएर भर्चुअली प्राइभेट नेटवर्क भनेको तर रियल्ली प्राइभेट टु प्राइभेट हामीले कनेक्ट गरे हो र भर्चुअली हो नि के को थ्रुबाट टनलको थ्रुबाट कुरा बुझ्यौ यसरी यो भिपिएन फायरवेलमा पनि बनाउन सकिन्छ दुइटा फायरवेल डिभाइसमा र राउटरमा पनि बनाउन सकिन्छ तर भिपिएन सपोर्ट गर्ने राउटर हुनु पर्यो प्रायः सिसको राउटरहरूमा गर्छ सबैमा कुरा बुझ्यौ नि अब भिपिएनमा पनि कस्तो क्रिप्टोग्राफी युज गर्दा मेरो कम्पनीलाई बेस्ट हुन्छ हो त्यो छान्ने हो त्यो बेस्ट क्रिप्टोग्राफी यता जे कन्फिग्रेसन छ झ्यापै कपी गर्ने अर्कोपट्टि राख्ने आइपी चेन्ज गर्ने भयो त्यसमा जान्ने भएर एउटा क्रिप्टोग्राफी केही बिग्रियो भने जिन्दगीमा कहिले अप हुँदैन त्यो भिपिएन किनभने दुईतिर म्याच हुनु परे परेन क्रिप्टोग्राफी हो त्यसरी काम हुन्छ र बुझ्यो यो कन्सेप्ट छ बिपिएनको चाहिँ किनभने तिमीहरूले अब यो आइपी बाइपास यताउता धेरै कुरा छ क्या दिमागमा धेरै फोहोर छ नि त जेसुकै बुझिहाल्छ नि त होइन कन्सेप्टले एउटा यस्तो यसरी चाहिँ काम गर्छ भनेर भन्यो भने अब टेक्निकली जानलाई सजिलो हो नि त कसैले भिपिएन भन्दाखेरि दिमागमा यो कुराहरू कुद्नु पऱ्यो क्या सरले जे जे छ नि कन्सेप्ट तिमीहरूले सिधै भिपिएन सम्झ्यौ भने त तिमीहरूको सबै कुरा बिग्रियो भिपिएन भन्ने बित्तिकै यो सिनारियो सर र कुद्नुपर्छ दिमागमा पहिलो नम्बरमा बुझौ नि र भिपिएनदेखि पछाडि के भन्छ उसले अरू केही सिनायो भन्छ कि म्याच गर्नु पऱ्यो केही नयाँ सिनायो आयो भने हेर्नु पऱ्यो युट्युबमा होइन साइड टु साइड भिपिएन हो नि त यो त एउटा यो कम्पनीको एउटा ल्यान्डदेखि अर्को कम्पनीको ल्यान, अर्को ल्यान्ड अथवा हेड अफिसको ल्यान्डदेखि साइड अफिसको ल्यान्ड जोड्ने डाइरेक्टली र बुझ्यो नि जस्तै हाम्रो दुईवटा बिल्डिङ छ बिचमा चाहिँ बाटोहरू छ के के मार्केटहरू छ हामीले माथि माथि पुल लगाएको जस्तो हो कि पुल लगाएर त्यो पुलमा चाहिँ कहाँबाट को जान्छ हेर्ने न नदिने गरेर बाह्रै लगाए जस्तो कि बुलेट प्रुफ बुलेट प्रुफ पोल बनाए जस्तो नि होइन सिधै अर्कोपट्टि कि बिल्डिङ टु बिल्डिङ तर बिचमा त धेरै कुराहरू छ नि त होइन बिचमा मार्केट छ एउटा पब्लिक एरिया छ भने पनि हामीले टनल बनाएर अर्कोतिर पुगे जस्तो कि र बुझ्यौ नि त्यो सेक्युरिटीको लागि चाहिँ त्यसरी युज हुन्छ अब भिपिएमको स्पिड एकदम कम छ भन्नुहुन्छ सर्भरको पनि हुनु हुनुपऱ्यो राम्रो बिचमा आइएसपीले पनि त्यो हाम्रो कम्युनिकेसनलाई स्पिड दिनुपऱ्यो नि अब पैसातिर भए पनि राम्रो पाइन्छ त तर चार सय पचास पाँच सय होइन सात सय नौ सय एमबिपिएससम्मको सर्भरहरू फ्रीमा युज गर्न पाउनुहुन्छ मैले लगभग पैँतिस पैँतिस चालिस चालिस उनीहरूको बनाइदिएको छ यसको भिडियो यो भिपिएनको मात्रै छ तिमीहरूले हेर्दा हुन्छ नेपाली चार्ट स्टडी कम्युनिटीमा एउटा छ त्यो भिपिएनको मैले जम्मा दुइटा भिडियो बनाइदिएको छ साह्रै भिपिएन भनेर सोध्ने क्या जसले पनि त्यो ल्याए गर ओपन सोर्स है फेरि मैले त्यो त्यो फेक भिपिएनहरू युज गरिरहेको छैन ओपन सोर्स छ स्पिड टेस्ट गऱ्यो भने तिमीहरूको तिन एमबिपिएसदेखि लिएर पच्चिस तिस एमबिपिएससम्म देखाउन सक्छ त्यो पैसा तिर्दा त पाइँदैन कति ठाउँमा होइन अन्त जापानको एउटा युनिभर्सिटीमा स्टुडेन्टहरूले गरेको प्रोजेक्ट रहेछ कि सफ्टवेयर भिपिएन समथिङ भन्ने छ त्यो हेर्दा हुन्छ सर्भर छानी छानी सर्भर चेन्ज गरेर वर्ल्डको डिफ्रेन्ट डिफ्रेन्ट सर्भर चेन्ज गर्दै डाउनलोड गर्न पाइन्छ कि मैले पनि मेगाहरूको बाइपास गर्छु नि गुगलको लिमिटहरू त्यो डाउनलोड कोटाहरू बाइपास गर्नको लागि युज गर्छु त्यो चाहिँ ठिक हुन्छ अब पैसा किन दिने फ्रीमा हेरेर चाहिँ त्यो ओपन सोर्स होइन रिस्क पनि भएन तर म प्रायः केही अथेन्टिकेसन त्यो लगइन छ गरेर गर खोल्दिनँ क्या भिपिएन युज गर्दा अरू सबै लगआउट गर्छु अनि ट्रेस गर्छु गुगललाई सिधै त भिपिएनको सर्भरमा जान्छ एउटा होप त अब मेरो आफ्नै उमा एडप्टरमा भयो है त्यो भिपिएन युज गर्दा के हुन्छ भने टेन यस्तो आइपी दिन्छ क्या मेरोमा भिपिएनको टनल बनाएपछि एउटा भर्चुअल एडप्टर बन्छ कि मेरो सिस्टममा त्यो भर्चुअल एडप्टरले चाहिँ हुन त मेरो रियल छ नि एडप्टर वाइफाई एडप्टर छ ल्यान्ड एडप्टर छ छ कि छैन वाइफाईबाट कनेक्ट भएको भने त वाइफाई एडप्टरले काम गर्नुपर्ने नि तर भिपिएनमा कनेक्ट गरिसके पछाडि मेरो सिस्टममा एउटा भर्चुअल एडप्टर बन्छ त्यो एडप्टरको आइपी चाहिँ के हुन्छ त जहिले पनि प्राइभेट हुन्छ कुरा बुझ्यो र त्यो आइपी चाहिँ उता भिपिएनको सर्भरमा पनि प्राइभेट आइपी हुन्छ कि उतापट्टिको सर्भरमा प्राइभेट हुन्छ अनि त्यो प्राइभेट आइपी मेरो प्राइभेट आइपी यसरी टनल भएको हो कि मलाई एउटा आइपी दिइसकेपछि कसले दिएको छ त आइपी बिस तिसवटा राउटर छ बिचमा उहाँ भिपिएन सर्भरले मलाई टनलबाट सिधै दियो कि बुझ्यौ नि हो त्यो प्राइभेट आइपी दिएपछि म कहाँ कनेक्ट भएँ त एउटा क्लाइन्ट भएँ नि त प्राइभेट आइपी पाएपछि त कसले दियो त भिपिएन सर्भरको डिएचइपी सर्भरले मलाई दियो भनेपछि मैले एउटा प्राइभेट आइपी पाएपछि त मेरो गेटवे अब राउटर होइन सिधा टनलबाट छिरेर भिपिएन सर्भर गेट भयो भने चाहिँ अर्कोपट्टि मैले सिधै कनेक्ट गर्न पाएँ पाइनँ पाएँ त्यसरी चाहिँ काम भइरहेको हुन्छ कुरा बुझ्यो नि तिमीले ट्राई गर्दा हुन्छ त्यो ल्याब पनि गर्दा हुन्छ तर फेरि त्यो भिपिएन फ्री छ भनेर एट्याकेट्याक गर्ने होइन नि त्यस्तो गर्ने होइन आफूले पहिले ट्राई गर्ने त्यस्तै गर्नु हुँदैन नेपालमा अलिक गाह्रो छ प्रेसर आयो भने नि तिमीहरूले घरमा खाना खाइरहेको गरन बेलामा खाना खाइसक पनि भन्दैन होइन यसरी हात खानामा राख्दा राख्दै ल जम भनेर आउन सक्छ फेरि हाम्रो अलिक विक छ नि त हाम्रो इन्टरनेसनल पोलिसीहरू छ नि तिमीले बुझ्छौ नि होइन त्यो अलिक विक भएकोले हामीले त्यस्तो कुरामा अलिकति विचार गर्नुपर्छ इन्डियाको केसमा निकै खत्रै काम गऱ्यो भने पनि हत्तपत्त कसैले हल्लाउनु सक्दैन धेरै स्टुडेन्टहरू टेस्टरहरूले सिधै प त्यो प्रक्सी नै भिपिए नै युज नगरे सिधा एट्याक हानिदिन्छ रियल लाइफीबाट तर गभर्मेन्ट स्ट्रङ भएपछि कसैको केही लाग्छ मेरो मान्छे हो गर्ने धेरै ठुलो दबाब आयो भने मात्रै तै पनि तपाईँलाई केही गर्नेवाला छैन एकदम एक्सट्रिमली हाई लेभलको केही नराम्रो गर्नुभयो भने त्यो फरक कुरा हो नभने नर्मल्ली तपाईँलाई केही गर्दैन रियल लाइफीबाटै गरिरहेको हुन्छ त्यो गभर्मेन्ट स्ट्रङ भएर तर फेरि उहाँ गएर इन्डियामा फेरि त्यसरी प्रक्सी नै युज नगरिकन गर्नु होला नि फेरि त्यस्तो पनि भने होइन तर पनि स्ट्रङ छ त्यति साह्रो होइन <coughs> नेपालमा जस्तो <से> <coughs> त्यस्तो ऊ चाहिँ छैन अलिकति स्ट्रङ छ त्यस्तो छ आउँछ पुलिससम्म बुझ्छौ नि त्यो चाहिँ अलिकति छ क्या त्यहाँ रेट यस्तो छ तिमीहरू फुक्यो पहिले नै हुनु पऱ्यो भित्र लानुभन्दा अगाडि नै भएपछि चाहिँ हुन्छ त्यतातिर परिहाल्यो भने त्यस्तो गर्नु तिमीले कुनै बेलामा के थाहा तिमीहरूको वाइफाईको आइपी लिएर तिमीहरू जाने हो कि गेस्ट भएर स्पेसल होइन त्यस्तो पनि हुन्छ अब परिसक्यो त तिमीहरूको आइपी भएपछि होइन भनेर हुन्छ साँच्चै क्या साँच्चै भनेर हुन्छ हुँदैन परेपछि पऱ्यो नि अब त्यस्तो हुन्छ दशा पनि लाग्न सक्छ है त रिकभरी त चाहियो नि अब बिरामी हुन्छौ नि भनेर त हेर कोही पनि बिरामी हुँदैन बिरामी भइहाल्यो भने त औषधी खानु पऱ्यो नि त बेलैमा होइन त्यो सिम्टम्स देख्ने बित्तिकै खाइहाल्नुपर्छ नभने गाह्रो हुन्छ ल हामीले फायरवलको एउटा कन्सेप्ट भयो ल अब फायरवलमा चाहिँ अँ तिमीहरूलाई म फायरवलको एउटा एक घन्टाको मैले फायरवलको स्पेसल बनाएको छ बुटबलमा बुझ्यो नि अस्तिको सिसिएनएमा नयाँ सिसिएनएको सिलेबस होइन एउटा फायरबलको मात्रै एउटा टपिक बनाएको छ एक एक घन्टा डेढ घन्टाको त्यो मजाले हेर मजाले एकचोटि हेर पहिले बुझ अर्कोचोटि हेर अलिक फरवर्ड गरेर हेर्दा हुन्छ नि त अलिकति फास्ट बनाउनु के पढ्दाखेरि थोरै फास्ट बनाउनु भिडियोलाई त्यस गर्दा सजिलो हुन्छ एकचोटि चाहिँ मजाले स्पिड बनाएर हेर्नु एकचोटि कन्सेप्ट बुझ्ने मजाले होइन त्यस पछाडि फेरि त्यो कुरा हेरेर अनि नोट गर्ने अनि त्यस पछाडि त्यही टपिकमा बुक हेर्ने होइन नोटहरू हेर्ने अनि क्लियर गर्ने त्यसरी पढ्ने नर्मली एउटा कुरालाई पाँचचोटि पढ्नुपर्छ कि किनभने अहिले जे भिपिएन छ नि त्यो पचास वर्ष पछाडि पनि त्यही भिपिएनै हो कि किन दोहोऱ्याइ दोहोऱ्याए पढ्ने दस वर्ष पछाडि किन बिर्सेर फेरि पढ्ने त्यसरी पढ्ने भए मैले कहिले पढ्न सक्थेँ होला एउटा कुरा बिसचोटि पढ्ने पुरा पर्मानेन्ट बनाउने अनि बिस्तारै जाने कि सबै एकैचोटि खाने सबै पचाउने भन्ने कुरा छैन कि थोरै पढ्ने तर एकदम स्टेबल बनाएर त्यसलाई मजाले पढ्ने किनभने हाम्रो त प्र्याक्टिकल कुरा हो नि त एउटै मान्छेले छ छवटा प्रोफाइल गर्न सक्छ जब कुनै मान्छेले कति मिहिनेत गरेर एउटा प्रोफाइल पनि गर्न सक्दैन बल्ल बल्ल सिक्यो यति भन्छ होइन खुइखु गरिरहन्छ हुन्छ कि हुँदैन अनि त्यो कसरी मेन्टेन गर्छ भन्दा प्र्याक्टिकल धेरै ल्याप गर्ने धेरै कन्सेप्टहरू बुझ्ने होइन कन्फिडेन्स बनाउने त्यो स्टेप बुझेपछि त अनि त्यो कहिले बिर्सिँदैन नि गाह्रो हुन्छ त हुँदैन त्यही भएर मान्छेले कति गरिरहेको हुन्छ त्यो धेरै धेरै प्रोफाइलहरू एउटै एउटै मान्छेले जे जे पनि काम गरिरहेको हुन्थ्यो कसरी पढ्यो कसरी गऱ्यो भन्छ नि तर त्यो उसले एउटै कुरालाई धेरैचोटि पढ्छ क्या रिभिजन गर्नुपर्छ त्यसलाई धेरै सिनारी हेर्छ आइटीमा चाहिँ तिमीहरू के भन्छ भने धेरै पढेपछि धेरै जान्ने हुन्छ भन्छ कि त्यस्तो होइन पढेर मात्रै त कहिले पनि सकिँदैन क्या कहिले बुझेर सकिँदैन र तिमीले एउटा जस्तै कुनै यही बुक पनि पढ्यौ नि सुरुदेखि अन्तिमसम्म पढ्यो सुरुको गयो तिमीले सबै अन्तिममा पुग्दा सुरुको सफाकै पऱ्यो खाली तर यदि तिमीहरूले त्यही कुरा सिनारी बनाएर पढ्यो भने यो प्रोटोकल यो ठाउँमा यसरी काम गर्छ किन यो चाहिएको थियो नि त यस्तो यस्तो निट थियो यो ठाउँमा यस्तो प्रोटोकल राख्यो यस्तो खालको सर्भिस भयो यसरी फुलफिल भयो हाम्रो भनेर भन्यो भने त्यसमा धेरै कुरा लिङ्क भयो नि त अरू प्रोटोकल आयो सिनायो आयो त्यो सम्झिन्छ क्या हो त्यस्तो सिनारियो बनाउने अब यहाँ तिमीहरूले भिपिएन भन्ने बित्तिकै त्यो सिनारियो सम्झिने क्या भिपिएन भर्चुअल प्राइभेट नेटवर्क सम्झिने नि होइन पहिले सिनारियो सम्झिने सर र कुदाउने त्यो सबै कुरा होइन मैले भनेको बिस तिस मिनटको कुराहरू ठ्याक्क दुई सेकेन्डमा कुद्नु पऱ्यो यति छिटो कुद्नु पऱ्यो नि दिमागमा सर र स्क्रिप्ट रन हुनु पऱ्यो त्यस पछाडि अनि त्यो ठक्क आउँछ वर्डहरू पुरै दिन थाल्छ त्यसले सिनारीलाई दिन्छ नि केही नभए पनि त्यो ऊ हुन्छ नि ऊ हुन्छ नि यता ऊ हुन्छ भन्दै पनि भन्न चाहिँ सक्छ क्या मान्छेले यो ऊ चाहिँ अलिक बुटवलमा धेरै चल्दो रहेछ है यहाँभन्दा पनि त्यहाँ चाहिँ जे पनि हो क्या त्यो ऊ हुन्छ नि त्यो ऊ गरेर उताबाट भन्छ के भन्छ भन्छ भनिसक्यो होइन हाम्रो तिमीहरूले कलेजको त्यो एक्जामिनेसनमा एन्सर लेख्छ नि खास कुरा नलेख्ने घुमाएर यता यता घुमायो होइन सकिन्छ क्या त्यो पनि ऊ जस्तै हो कि त्यो खास पोइन्टमा चाहिँ छुँदैन यता र उता घुमाए जस्तै होला भन्नाले तिमीहरूले कन्सेप्ट बुझ्यो भने ड्रइङ गरेर पनि भन्न सक्छौ कि बुझ्यौ नि ड्रइङ गरेर पनि भन्न सक्छौ मान्छेले बोल्दै मात्रै बुझ्ने हो भने क्या साङ्केतिकबाट बोल्दा त बुझिरहेको हुन्छ होइन हामीले ड्र ड्रइङबाट गर्न सक्दैनौँ र सक्छौँ त्यो कन्सेप्ट चाहिँ यसरी सिनारियो सम्झिने सिनारियो सम्झेपछि सबै आउँछ क्या त्यहाँ सबै कुराहरू आउँछ त बुझेको कुरा चाहिँ भन्नु पऱ्यो है डिस्कस गर्नु पऱ्यो कलेजमा जाँदाखेरि अब एउटा कलेजको एकजना दुईजना त सब रायो छैन भने सिकाउनु पऱ्यो त्यहाँ डिस्कसन गर्नु पऱ्यो एकले अर्कोलाई भन्नु पऱ्यो भन्छ अर्कोलाई मन पर्दैन क्या फेरि भनिरह्यो भने चाहिँ यो बाउलाएछ कि के भनिरहेछ भन्छ होइन त्यस्तो भन्छ तर उसले भन्दाखेरि फेरि अर्कोले यो पनि बाउलाएछ भन्छ त्यहाँ टेक्निकल किवर्डहरू युज भएको छैन नि त युज नभएपछि चित्त बुझ्दैन त्यही भएर उसको तँ आएन भनेर त्यहाँ खिलि उडाउने होइन कि एकअर्कामा डिस्कसन गर्ने त्यो ऐनामा भन्नु पर्दैन क्या त्यो त एकदम ट्रेडिसनल कुरा भइहाल्यो नि त्यहाँ त बिग्रियो भने बिग्रिएको बिग्रियो त्यही बिग्रेकै डेभलप हुन्छ कि ऐनामा होइन हामीलाई त बोल्नै आउनुसँग मतलब छैन नि त हामीलाई त टेक्निकल कुरा पो आउनु पऱ्यो त होइन त्यही भएर डिस्कसन गर्ने एउटा जाने कुरा भन्ने त्यस पछाडि अर्कोलाई पालो दिने कि ठिक बेठिक नभन्ने त्यो यो भएन भनेर यताउता बोल्दै बोल्ने कामै छैन स्काइपमा पनि त त्यही त हुन्छ नि स्काइपमा पनि इभिनिङमा प्राय भइरहेको छ ब्याचहरू होइन उनीहरूले नै आफै गर्छन् कि डिस्कसन त्यो सिसिएनै पढिसक्यो पन्ध्र दिन चाहिँ उनीहरूले अनलाइनमै स्काइपमै आज आज यसले हेर्ने भन्नुभयो आइडी साइडी बनाउँछ सबै अहिले चाहिँ गो टु मिटिङ जुमहरूमा गर्छन् कि उनीहरू प्लेटफर्म प्लेटफर्म छ सबै नयाँ नयाँ कुराहरू ट्राई गर्ने पछि पछि ठुलो ठुलो राम्रो राम्रो राम राम रा मेन्टरहरू हुन्छ तिनीहरू त्यो प्र्याक्टिस गर्दा आउँछ कि राम्रो राम्रो तरिकाले पढाउँछन् एकदम दामी दामी म पनि बेला बेला जोइन गर्छु मसँग आइडी हुन्छ नि त ग्रुपमा म पनि छु थाहा नपाइकन छिर्छु क्या म होइन उनीहरूकै नामहरू बनाएर छिर्छु म अनि सुनेर निकै बेर सुन्छु केही गर्दिनँ रिप्लाईहरू केही गर्दिनँ क्वेसनहरू गरिदिन्छु होइन आएन मैले बुझिनँ भन्दै भन्दै कोइसनहरू गरिदिन्छु अनि भनिरहेको हुन्छ क्या क्रस क्वेसनहरूको एन्सर दिइरहेको हुन्छ छिर्नु पऱ्यो नि त यसो क्रस चेक गर्नु पऱ्यो नि बाफ चल्दैछ कि जोक चल्दैछ कि के थाहा होइन त्यो सेसन फेरि रेकर्ड हुन्छ नि त त्यो रुल नै हो सेसन रेकर्ड हुन्छ त्यो हेर्छन् कि एकअर्काले त्यसरी गर्छन् र त्यसमा पनि अब तिसजना पैँतिसजना छ भने दसजना मात्रै इन्ट्रेस्टेड हुन्छ कि त्यसरी पढ्नमा अर्कोले है मेरो यस्तो जागिर छ भन्छ मेरो के छ भन्छ के ए, के, के ड्रामा गर्छन् म तिनीहरू जोइन गर्दैनन् इन्ट्रेस्टेड मात्रै पढ्छन् त्यसैले चाहिँ डिस्कसन गर्ने एक दिन एउटा पढाउने हप्तामा तिन दिन मात्रै गर्ने बरू एक दिन एउटाले पढाउँछ अर्को दिन अर्कोले पढाउँछ त्यो रेकर्ड हेर्छ बानी हुन्छ नि त अनि तिन चारवटा टपिक पढाउँदाखेरि त एकदम मान्छे त खत्रै हुन्छ अनि त्यसरी अब नोटहरू बनाउँछ होइन आफ्नो तरिकाले डकुमेन्टेसन गर्छ त्यो त प्र्याक्टिस हो नि त त्यसरी चाहिँ गर्दाखेरि राम्रो हुन्छ ल अब लोड ब्यालेन्जर केही राखेको छ कि कन्टेन्टहरू रिसोर्स अब सिनारी बेस हो यसको डेफिनेसन पर्ने नै होइन कि ल लोड ब्यालेन्सर भनेको चाहिँ अब यसरी हामीले दुइटा कम्पनीबाट कनेक्टिभिटीहरू लिएको छ है लाइनहरू लिएको छ सर्भिस लिएको छ एउटामा के छ फिफ्टी एमबिपिएस अर्कोमा कति छ स्पिड स्पिड सेभेन्टी छ अब हाम्रो नर्मली राउटरले के गर्छ त जुन लिङ्कमा धेरै स्पिड छ त्यताबाट पठाउँछ सत्तरी एमबिपिएसबाट मात्रै ट्राफिक पठाउँछ कि पठाउँदैन इक्वल भएको भए दुईतिरबाट पठाउँथ्यो होइन अब इक्वल नै पाइन्छ भन्ने त छैन नि आइएसपीले होइन हामी तपाईँलाई फिफ्टी भन्न सक्छ अथवा आफैले हाम्रो कम्पनीले एउटा डाउन भइहाल्यो भने अर्कोतिरबाट पनि काम गरौँ भनेर लिन सक्छ धेरैवटा होइन ल ठिक छ त्यो नबिग्रिएला धेरैचोटि यसलाई यसो उता राखिदिनु न कता देखियो म त यहाँ पो सार्न खोज्दै थिएँ कहाँ मिल्दो रहेछ त <laughs> अलिअलि चाहिँ हुँदो रहेछ ल नर्मल्ली सेभेन्टी एमबिपिएसबाट मात्रै ट्राफिक जान्छ नि होइन कुनै बेलामा यो सेभेन्टी एमबिपिएसको लिङ्क डाउन भयो भने कताबाट जान्छ फिफ्टीबाट तर यो त कति सर्फेसली होइन मजा आउँछ नि हेर्दाखेरि होइन तर यसलाई नै डिपली हेरौँ त सेभेन्टी एमपिपिएसबाट मात्रै ट्राफिक गइरहेको छ यो लिङ्कबाट मात्रै कहिले कनेक्टिभिटी डाउन भएन भनेपछि फिफ्टीको युज भयो त भएन हामीले चाहिँ यसलाई त्यत्तिकै पैसा तिरेर राखेँ नि त्यत्तिकै पैसा तिर नि त्यो ठिक हो त होइन भनेपछि हाम्रो बिहानु हेरेर हाम्रो कन्डिसन हेरेर एटलिस्ट फिफ्टी एमबिपिएसको नि पुरा युज गरोस् सेभेन्टीको नि पुरा युज गरोस् भन्नको लागि त केही इन्टेलिजेन्स डिभाइस भएर राम्रो नि त हो कि होइन हो हामीले लोड ब्यालेन्सर युज गरिदिउँ र बुझौ लोड ब्यालेन्सर भनेको अलिकति नेटवर्किङमा एल टू भन्दा एल टू एल थ्री लेभलको मान्छेले गर्छ अब सुरुमा त एल वानमा जोइन हुने हो होइन लेभल वान त्यसमा एक वर्ष दुई वर्ष काम गर्नुपर्छ नर्मल्ली र जसले स्विचिङहरू मजाले जाने रहेछ राम्रो जानेको छ कन्फिडेन्स छ भने एल टूमा जोइन दिन्छ क्या डाइरेक्टली अथवा एल वानमा दुई चार महिना काम गरेर दुई महिना तिन महिना काम गरेर तपाईँले आफ्नो पर्फमेन्स र ट्रस्ट दुइटै कुरा त्यहाँ देखाउनु भयो भने तपाईँलाई एल्टुमा हालिदिन्छ कम्पनीमा एल्टुमा काम गरेर तपाईँले एल टूमा काम गरेपछि चाहिँ लगभग प्रायः सबै इन्टरनेसनल कनेक्टिभिटीहरू त्यो ठुल्ठुलो बाहेक अलमोस्ट सबै कुरा भ्याउनुहुन्छ कि एल टूमा कम्पनीको सबै कुराहरू म्यानेज गर्न सक्नुहुन्छ अनि नर्मल्ली एक वर्ष दुई वर्ष तिन वर्ष तपाईँको पर्फमेन्स अनुसार सर्टिफिकेसन अब सिसिएनपीहरूको सर्टिफिकेसनहरू देखाउनु भयो भने तपाईँलाई एल थ्रीमा हालिन्छ नेपालमा चाहिँ चार वर्षसम्ममा नि एल थ्रीमा पुग्छ विदेशमा चाहिँ अलिक टाइम लाग्छ स्यालेरी बढाइदिन्छ तर एल वानमै निकै बस्नुपर्छ सुरुमा एक वर्ष डेढ वर्ष दुई वर्ष तिन वर्ष एल वानमा बसेर त्यहाँदेखि एल टूमा पनि तिन चार वर्ष काम गरेर अनि एल थ्रीमा पुगेर एल थ्रीमा नि अलिकति एक्सपिरियन्स गरेर अनि मात्रै मान्छेले सिसिआई गर्छ विदेशमा र लगभग चालिस वर्षदेखि लिएर पैँसठी वर्षको मान्छेले मात्रै सिसिआई गर्छ बुझ्यौ नि त्यस्तो हुन्छ र उनीहरूले स्यालेरी पनि धेरै खान्छ एक्सपिरियन्स गर्दै जान्छ होइन त्यही भएर डाइरेक्ट सिसिआई दिन पाइन्छ भन्नुको रिजन त्यो हो तर त्यस्तो मान्छेको लागि मात्रै हो हामीले नेपाली चाहिँ जे पनि आफैले मिलाएर बुझ्नेछ नि त सिधै दिन्छु सिसिआई भन्ने खालको सोध्छ नि होइन सिधै दिन्छ पनि तिनचोटि चारचोटि पाँचचोटि फेल गरेर आउँछ त्यहाँदेखि कहिल्यै सिसिआईको नाम पनि लिँदैन ना। पैसा सकिन्छ त टन्नै होइन मेटेरियल किन्नु पऱ्यो पढ्नु पऱ्यो पढ्दाखेरि अब जागिर खाएर सम्भव छैन डेडिकेटेड भएर पढ्नु पऱ्यो ल्याबहरू प्र्याक्टिस गर्दाखेरि बाह्र चौध घन्टा त्यत्तिकै जान्छ ल्याब सार्नै दियो भने पनि सार्दा पनि जान्छ सार्दा पनि सात दिन लाग्छ सुरुमा ल्याब गर्नलाई बुझ्यौ नि कसैले से स्याम्पल क्वेसनहरू दिएर यो सिनारियो गर भनेर पुरै प्रिन्ट गरेर सार भनेर दिँदा पनि सार्दा पनि सात दिन लाग्छ ल बुझ्दैछौ नि अनि असी नब्बेवटा राउटर अनि त्यत्रो स्विच कन्ट्री कन्ट्रीको नेटवर्कहरू म्यानेज गर्दाखेरि त्यो टाइप गर्दाखेरि एउटा मिस्टेक गऱ्यो भने पनि जान्छ जा क्या नै दिँदा पनि मिस्टेक गर्छ मान्छेले हामीले कति मिस्टेक गर्थ्यौँ सुरुमा कति दिन लाग्थ्यो होइन पछि प्र्याक्टिस गर्दै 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 गएपछि दुई घन्टा पच्चिस मिनटसम्ममा भ्याइदिन्थ्यो हामी त्यत्रो कुराहरू डर र यसरी हान्थ्यौँ होइन सक्थ्यौँ अनि त्यहाँदेखि त्यति समयमा सकेर आठ घन्टाको एक्जामको लागि प्रिपेरेसन गर्नुपऱन दुई घन्टा पच्चिस मिनटमा सकेर त्यहाँदेखि ट्रबल छुट गर्नुपऱ्यो मेरो बिग्रियो कि बिग्रेन बिग्रियो भने कहाँ बिग्रियो हेर्नु पऱ्यो देखिँदै देखिँदैन अब त्यत्रो कामको कति कति कमान्ड हानिन्छ अस्सी नब्बे पेज कति कमान्ड हानिन्छ होला होइन त्यो रोटिँदैन फेरि त रोटेर सम्भव छैन त्यो बुझेर गर्ने हो कि त्यो फ्लोमै जानुपर्छ कि सबै फेरि त्यही सोलुसन दस तरिकाले गर्न सकिन्छ पाँच तरिकाले गर्न सकिन्छ तर कुन तरिकाले गर्दाखेरि फेल हुन्छ त्यो पनि हुन्छ कि आउटपुट आएर भएन त्यो काम गर्ने अप्रोच हुन्छ नि एउटा स्ट्यान्डर्ड एउटा डाटा सेन्टरमा गएर कसरी गर्ने त राउटिङहरू सुरुमा कुन कमान्ड हान्ने किन हान्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो कि बुझ्यो नि त्यो सिक्वेन्समा गऱ्यो भने मात्रै मार्क्स आउँछ कि त्यही भएर पास गरेर पनि आउँछ सबभन्दा धेरै फेल चाहिँ ट्रेनर हुन्छ हेर हिस्ट्रीमा किनभने ऊ ओभर स्मार्ट हुन्छ ओभर स्मार्ट आइटीमा कामै छैन ओभर स्मार्टको लागि आइटी फिल्ड बनाएकै होइन कहिले पनि किनभने त्यहाँ त मान्छे त धैर्य त चाहियो नि जानेको कुरा एकदम धैर्य भएर स्टेप फलो गर्नु पऱ्यो क्या जहाँ पनि ट्रबल सुटिङमा सर्टेन टाइम हुन्छ त्यहाँ जान्ने मान्छे त्यसले झन् बिगार्छ कि त्यहाँ त नर्मल मान्छे धेरै प्र्याक्टिस गरेकोले जान्ने हो यहाँ बिग्रियो होला भनेर ड्याङ ड्याङ चेक गर्न थाल्छ जथाभावी उसलाई दस घन्टा लाग्छ टाइम हुन्छ दुई घन्टा ट्रबल सुटिङको अनि भ्याउँछ त त्यसले भ्याउँदैन नि डायग्नोस्टिक हुन्छ कस्टमरको मेलहरूको आउँछ के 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 के, के स्क्रिनसटहरू मेरो यस्तो बिग्रियो यो बिग्रियो यो डाटा सेन्टरदेखि यहाँ कम्युनिकेसन भएन भनेर आउँछ मेल दिएको हुन्छ वायरस्यापको प्याकेट क्याप्चर गरेको दिएको हुन्छ हेरेर हेरेर डायग्नोस्टिक गर्नु पऱ्यो कि यस्तो फल्ट भयो भनेर ठ्याक्क बनाउनु पऱ्यो अनि त्यस्तो खालको हुन्छ त्यो कस्तो हुन्छ नि एउटा अप्रोच के पढ्ने त्यो अप्रोच चाहिँ थाहा हुनुपर्छ त्यो अप्रोच एउटा काम गर्ने राइट अप्रोच भएन भने चाहिँ मान्छे धेरै फेल हुन्छ अनि अब त्यत्रो तयारी हुन्छ होइन दुई तिन वर्ष पढ्छ प्र्याक्टिस मात्रै गर्छ कति वर्ष एक्सपिरियन्स गरेर हुन्छ त्यहाँ धेरै लगानी हुन्छ नि त एकचोटि फेल हुनु भनेको आठ दस लाख रुपियाँ चोर डुब्नु हो कि र त्यो डुब्नु भनेको त्यसले कत्रो स्ट्रेस दिन्छ आफै बुझ्नुभयो भने साथीहरूले के भन्छ कसो भन्छ घरमा के भन्छ बिहा गरे अब छ भने फ्यामिलीले के भन्छ ससुराली के के भन्छ त्यो धेरै कुराहरू हुन्छ कि बुझौ नि धेरै कुराहरू हुन्छ अनि त्यही भएर स्ट्रेस धेरै हुन्छ अनि त्यही भएर छिट्टै सिसिआई गर्नु हुँदैन कम्तीमा सिसिएनआई गर्ने अनि एक दुई वर्ष काम गरेर सिसिएन पढ्दा भयो हो पढ्नलाई रोक्दैन तर सर्टिफिकेसन अलिकति डिस्टेन्स बनाउँदै गर्ने कि अब हामीले त जागिर पाउनलाई गाह्रो हुन्छ एक्सपिरियन्स छैन भनेर सिसिएनए गरेर इन्ट्री गर्ने हो नि त होइन विदेशमा ए प्लस एन प्लस गर्ने एक वर्ष जति काम गर्ने स्यालेरी बढाइदिनु न नभन्ने सिसिएनए को सर्टिफिकेट लिएर स्यालेरी बढाउन लाउने सिधा डबल हुन्छ तर त्यो सिसिएनए को सर्टिफिकेसन गरेको पैसा जम्मै रिटर्न दिन्छ तर एक वर्ष दुई वर्ष काम गर्नुपर्छ भनेर एग्रिमेन्ट गराउँछ पैसा काट्दैन है त्यो तपाईँलाई एप्रिसिएसन गरेको कि तपाईँको सर्टिफिकेट बेचेर बेचेर कति प्रोजेक्टहरू उसले हात पार्छ नि होइन हो अनि त्यहाँदेखि सिसिएनएको सर्टिफिकेसन दिएर अब पहिले त अब जुनियर टेक्निसियन एल वानमा पाउने हो होइन आइटी सपोर्ट टेक्निसियनहरू यताउता कम्प्युटर टेक्निसियन नेटवर्क टेक्निसियनहरूमा काम गर्ने हो एक वर्ष दुई वर्ष काम गरेर अब राम्ररी स्किल पनि आउँदैन त्यति मात्रै काम आउँछ भने एल वानको एल वानमै हुन्छ हौ पाँच वर्षसम्म अनि त्यही भएर बाध्य भएर उसले ए प्लस एन प्लस पछाडि सिसिएनए गर्छ स्किलहरू सिक्छ सिकेपछि उसले काम गर्न सक्ने भएर कम्पनीमा अप्लाई गर्छ अनि एल टूमा दिन्छ त्यहाँदेखि दुई तिन वर्ष काम गर्छ एटलिस्ट दुई वर्ष तिन वर्ष त्यहाँदेखि एल थ्रीमा जान्छ एल थ्री सकेपछि ऊ सुपरभाइजर हुन्छ टिम लिडर हुन्छ होइन अरूलाई काम गराउन थाल्छ धेरैवटा स्किलहरू जान्दछ दुई तिनजनाले जान्ने एउटैले जान्दछ टिम म्यानेजमेन्ट सिक्छ उसले होइन म्यानेजमेन्टको कुराहरू त्यो सबै कुराहरू म्यानेज गर्छ कस्टमर डिलिङहरू होइन बिजनेस बिजनेस मिटिङहरूमा बसेर टेक्निकल डिलहरू गर्छ सेल्सको मान्छेहरूलाई हेल्प गर्छ कोही कोही बेला पुरै म्यानेजमेन्ट जस्तो पनि गर काम गर्छ आइटीको पनि काम गर्छ टिम म्यानेजमेन्ट गर्छ त्यो अनि चाहिँ त्यो त्यस त्यो पोस्ट भनेको चाहिँ प्रोजेक्ट म्यानेजर होइन टिम लिडरको काम चाहिँ त्यस्तो हुन्छ एल थ्री सकेर जाने हो र मान्छेले एल थ्रीसम्म पुग्दाखेरि ठुलो ड्रिम भएको मान्छेले दुई तिनवटा प्रोफाइल चाहिँ भ्याइसक्छ भ्याइसक्छ कि जस्तै सिसिएनएमा काम गऱ्यो भने उसले लिनेक्स तानिसक्छ क्या सिसिएनएको दुई वर्ष काम गर्दाखेरि ए प्लस एन प्लस पढ्छ जब गर्छ सर्टिफिकेसनहरू गरेर त्यहाँदेखि सिसिएनए सर्टिफिकेसन गर्छ सिसिएनए सकेपछि अनि उसले अपग्रेड गर्छ एलटूमा होइन अनि एल टूमा अपग्रेड गर्दा उसले लिनेक्सहरू यताउता अलिअलि साइबर सेक्युरिटीको कुराहरू सबै कभर गरिसक्छ क्या अनि एल थ्रीमा जाँदाखेरि उसले दुई तिनवटा प्रोफाइल देखाउँछ कि लोभ्याउँछ धेरै हुन्छ नि त पैसा हो त्यस्तो हो कि एउटा कम्पनीमा एक वर्षदेखि नर्मली तिन वर्ष काम गर्छ गर्छ मान्छेले तिन वर्ष काम गऱ्यो भने त भ्यायो नि त सबै कम्पनीमा रेपोरेसन हुन्छ पछि कल गरेर भेरिफिकेसन गर्दा एकदम दामी मान्छे हो भनिदिन्छ नि त हो त्यसले चाहिँ ट्रस्ट जितिने हो कि त्यस्तो हुन्छ अनि एल थ्री नेटवर्कमै एल थ्रीमा काम गर्ने मान्छे त नेटवर्क अपरेसन सेन्टर नकमा काम गर्छ राम्ररी होइन मोनिटरिङ जान्दछ उसले लिनेक्सको फाउन्डेसन जान्दछ अहिलेको केसमा पाइथन राम्रै कन्सेप्टहरू जानेको हुन्छ होइन त्यो आफ्नो स्क्रिप्टिङहरू स्क्यानिङहरू गर्ने कुराहरू होइन त्यो कुराहरू टुलहरू डेभलप गर्ने कुराहरू त्यस्तो सानो सानो कुराहरू सिक्दै गइरहेको हुन्छ कि त्यस्तो हुन्छ एल थ्रीमा काम गर्ने मान्छेले त दुई लाख डलरभन्दा माथि नै खान्छ स्किल्ड मान्छेले युएसएमा दुई लाख डलर भने राम्रो पैसा हो त हो ओके होइन उसलाई छुट्टी दिन्छ होइन वर्षको कति महिना छुट्टी दिन्छ ओभर टाइम काम गरेको पैसाहरू दिन्छ सर्टिफिकेसन गरेको रिफन्ड दिन्छ सबै उसले उसको नाम र इम्प्लोइ आइडी लेख्यो भने मान्छे सिधा जोइनिङ हुन्छ अलिअलि जान्ने मान्छे पनि उसको पावर हुन्छ नि त होइन त्यस्तो कुराहरू हुन्छ राम्रो पोस्ट हो कि यो एल वान एल टू एल थ्री भनेको एल थ्रीसम्म पुग्दा त धेरै कुरा हुन्छ नेपालमा पनि एल थ्री लेभलको मान्छेले त अस्सी नब्बे हजार लाख डेढ लाख दुई लाख अझै माथि पनि कमाइरहेछ नि आइएसपीले त धेरै राम्रो पैसा दिन्छ तर काम जान्नु पऱ्यो है फेरि गफाडी मान्छेहरू मात्रै हुन्छ र पैसै दिनु मान्दैन पाँच वर्ष काम गरे हुन्छ पचास हजारभन्दा बढ्दैन यति खतरा गफ गर्छ काम आउँदैन अनि कसरी पैसा दिन्छ स्किल्ड हुनु पऱ्यो क्या उसँग उसँग स्किल्ड हुनु पऱ्यो त्यसरी चाहिँ ग्रोथ हुन्छ लोड म्यालेन्जर भयो धेरैवटा भिपिएन डिभाइसहरू हुँदाखेरि चाहिँ धेरै लोड हुन्छ क्या नेटवर्क पन्ध्रवटा बिसवटा साइड अफिस छ एउटा भि अनि एउटा हेड अफिस छ अब साइड अफिसमा नै आठ दस हजार इम्प्लोइहरू छ त्यसको ट्राफिक भिपिएन भएर हेड अफिसमा जाँदाखेरि कति लोड हुन्छ भन्न त त्यो चाहिँ सर्भर साइडमा चाहिँ भिपिएन कन्सन्ट्रेटर राख्छ कि पर्फमेन्समा पर्फमेन्सलाई बढाउनको लागि भिपिएनले एकदम राम्ररी काम गरोस् भन्नको लागि भिपिएन कन्सन्ट्रेटर राख्छ यो त्यति सिसिएनएतिर पनि भेट्नु हुन्न यो एन प्लसहरूको कन्सेप्ट हो यो सबै कुराहरू चाहिँ नलेज होस् भनेर भन्छ कि त्यसरी राख्छ अँ एफ फाइभको बारेमा लोड ब्यालेन्जर बारे संसारको धेरै राम्रो लोड ब्यालेन्सर एफ फाइभ हो एफ फाइभको चाहिँ डिभाइस नै हुन्छ लोड ब्यालेन्सरको सिसिएनए सकेर सिसिएनपी सकेर पढ्छ क्या मान्छेले नर्मली सिसिएनए सकेर यो पढ्छ सिपीमा लोड ब्यालेन्जर हुनु भनेको धेरै ठुलो हो कि okay? उसले धेरै आइएसपीहरूसँग यसो लोड ब्यालेन्सिङको कामहरू गर्छ होइन त्यो जति पैसा तिरेर स्पिडहरू लिएको थियो त्यसको ते हन्ड्रेड पर्सेन्ट कन्ज्युम गर्छ ट्राफिक म्यानेजमेन्ट गर्छ ट्राफिक इन्जिनियरिङको कामहरू जान्दछ भनेर बुझिन्छ जा कि लोड ब्यालेन्जरको चाहिँ त्यस्तो ठुलो पढाइ हुँदैन हुन त यसको पनि लेभल छ एफ फाइभ लोड ब्यालेन्जर भनेर गएर हेर्नु होला एकचोटि आज है अनि सिसिएनए नलेज भएपछि एफ फाइभको पढ्न मन लाग्यो युएसएतिर जानुपऱ्यो भन्ने जोस चल्यो भने प्रिपेयर गरेपछि जोस चल्नु पऱ्यो है यहाँ त सिधै युएसए जाने भन्ने कुरा हुन्छ त्यस्तो नगर्ने अनि छ महिना त्यतिकै झुलिएर जान्छ एक वर्ष होइन त्यही पनि एकचोटि अब भिजा क्यान्सल भयो भने दिमागले पनि काम गर्न छाड्छ अनि भतारियो यताउता गर्दा गर्दै जान्छ दुई वर्ष होइन त्यो लस भयो नि त्यो त्यो अप्लाई पहिले केही सर्टिफिकेसनहरू गरेर प्रिपेयर गरेर सर्टिफिकेसन गरेर त्यो सर्टिफिकेट लगाएर अप्लाई गर्ने मास्टरमा क्रेडिट आवर पनि काउन्ट हुन्छ सिधै सेकेन्ड थर्ड सेममा पनि पढ्न पाउनुहुन्छ त्यो कुरो बुझ्नु पऱ्यो नि बुझ्दै बुझ्दैन सिधै पैसा कमाउने भन्छ भेडा जस्तै जस्तो एकरे एकरे होइन पैसा सकिसक्यो अब काठमाडौँमै हुने मान्छेहरू सजिलो बाहिर हुने त अपडाउन गर्दा गर्दै पचास साठी हजार त्यतिकै फालिसक्छ होइन विदेश जाने भइसक्यो भनेर उल्टै चुना लगाइदिन्छ केटाहरूले होइन लाउँछ लाउँदैन मान्छेको बिजोग भइसक्यो होइन त्यस्तो यो क्रेडिट आवर सबै प्लस हुन्छ क्या उहाँ सिसिएनए पढ्नुपर्छ तपाईँ सिसिएनए सर्टिफाइड तपाईँलाई दोहोऱ्याएर सिसिएनए पढ्न लाउँछ त कहिले तपाईँ त सिधै गरी गरिगनी फाइदा भयो नि तपाईँलाई उहाँ सिसिएनएको अनि बुकहरू सबै मेटेरियलहरू हेर न तिमीहरू कति महँगो पर्छ यहाँको त्यो इस्टर्न इकोनोमिक एडिसनको केही गर्नै पाइँदैन छुनु पाइँदैन त्यस्तो बुकहरू यस्तो बुक कहाँ गर्नै पाइँदैन नि उहाँ त अर्कै हार्ड कपी किन्नुपर्छ त फोटोको एल्बम भन्दा क्वालिटी हुन्छ त एउटा फोटो भन्दा राम्रो फोटोभन्दा ऊ हुन्छ क्वालिटी हुन्छ पेजहरू पनि दामी दामी ओरिजिनल बुक कहाँ किन्न सकिन्छ त बाह्र चौध हजार पर्छ त नि सकिन्छ त पढ्ने भने त नेपाल इन्डिया जस्तो कन्ट्रीमा हो कि स्पेसलाइजेसन गर्न बाहिर जाँदा हुन्छ नयाँ सिनारी होइन नयाँ कल्चर नयाँ प्लेटफर्ममा नेपालको सबै सक्यो अब यस्तै हो भनेर यता पढाइ पनि सक्यो एक्सपिरियन्स सक्यो अलिक गलिन्छ पनि नि त नयाँ कुरा रिफ्रेसमेन्ट चाहियो नि नयाँ चाहिँ एउटा आफूमा नयाँ फ्लेभर एड गर्नको लागि चाहिँ मान्छेले बाहिरतिर जाने हो कि पढ्नको लागि पैसा कमाउन त्यहाँको टेक्नोलोजी सिक्ने टन्न पैसा कमाउने सर्टिफाइड भएर जाने हो कि खासमा मलाई त थाहा छैन कन्सल्टेन्सीहरू के गरेर बस्छ है यस्तो कुराहरूसँग मतलबै गर्दैन क्या कामकै लागि पनि जान सक्नुहुन्छ क्या जा तपाईँ बाहिर कुनै पनि कन्ट्रीमा तपाईँको प्रोफाइल राम्रो छ भने कहिले पनि एम्बेसीले तपाईँलाई रोक्दैन कहिले रोक्दैन तपाईँको पढाइ मात्रै पनि हेर्दैन क्या एकाडेमिक मात्र पनि हेर्दैन क्या कामहरू गर्न जाँदा तपाईँको एक एक्सपिरियन्सहरू हेर्छ प्रोजेक्टहरू हेर्छ आर्टिकल रिसर्च पेपरहरू के छ होइन त्यो हेर्छ सर्टिफिकेसन हेर्छ त्यस्तो कुराहरू हेरेर गर्ने हो कि अब बाहिरकै लागि क्वालिफाइड छ भने चाहिँ उसले किन रोक्छ र केही पनि आउँदैन त्यसलाई कसरी पठाउँछ भिजा क्यान्सल नि त सबै त्यस्तै छ भने त्यसमध्येको राम्रोलाई पठाउने राम हो कुरा बुझ्दैछौ नि त्यस्तो हुन्छ त्यो तरिकाले गर्ने झन् यहाँको कति कलेजहरूले त यहाँ आधा पर्छ आधा चा? चाहिँ बाहिर पर्छ नि हो त्यो तिनीहरू चाहिँ के गरेर बसिरहेको छ मलाई थाहा छैन बुझ्यौ नि तिनीहरू त एक्स्ट्रा अर्डिनेरी हुनुपर्छ क्या नेपालमा बस्दाखेरि खतरा हुनु पऱ्यो त्यस पछाडि बाहिर जाने हो बाहिर जाँदा कलेजकै अब हाफ एजुकेसन कति वर्षको कति सेमको उता हुन्छ भने यहीँ एकदम एक्सिलेन्ट भएर बाहिर जानु पऱ्यो अनि इन्टर्नसिप गराउँदाखेरि यस्तो पर्फर्मेन्स हुन्छ त तपाईँलाई छोड्दै छोड्दैन तपाईँलाई इन्टर्नसिपदेखि निस्किनै दिँदैन दे त तपाईँ त्यहीँ बाइन्ड भयो त्यहीँ लाग्यो लाग्यो त्यस्तो हुन्छ प्रोफेसरलाई पनि त इम्प्रेस बनाउनु पऱ्यो नि प्रोफेसरले जे बोल्यो नि तपाईँलाई केही आउँदैन भने प्रोफेसरले बोल्यो नि बोल्यो कि प्रोफेसरले बोल्नु नै ठुलो कुरा हो त्यो ते ब्लेस हो त्यसो त्यसको लागि त तपाईँमा केही हुनु पऱ्यो नि त हो इन्डस्ट्रीमा राम्रो मान्छे पठायो भने उसको पनि त सानो हुन्छ नि प्रत्येक प्रोफेसर रुन्छ राम्रो स्टुडेन्ट पाएन भनेर को आउँछ मेरो मेरो नाम अगाडि चम्काउने को मान्छे आउँछ भनेर उसले डिमान्ड गरिरहेको हुन्छ सबै प्रोफेसर त्यस्तै हुन्छ नेपालीहरू पनि ने त छ नि त दामी दामी युनिभर्सिटीमा प्रोफेसर छ नि उनीहरूसँग सोद्धाखेरि किन यस्तो हुन्छ भन्दाखेरि हामीले हाम्रो त सबभन्दा ठुलो ड्रिम नै यस्तो राम्रो मान्छे निक्लियोस् होइन हाम्रो अन्डरबाट हाम्रो नाम चम्कियोस् भन्ने सोच्दो रहेछ कि अरू चौधरीको के छ र होइन डन्नै स्यालेरी दिन्छ त यस्तो रेस्पेक्ट हुन्छ सबै कुराहरू त्यो हुन्छ त्यही भएर हामीले आफ्नो प्रोफाइललाई चाहिँ स्ट्रङ चाहिँ बनाउनुपर्छ पहिलो नगरमा अनि मात्रै बाहिरको लागि सोच्ने हो नेटवर्क रिसोर्सेस है क्लाइन्ट सर्भर मोडल भन्ने बित्तिकै त बुझिहाल्नुहुन्छ नि सर्भरमा केही डाटाहरू छ रिसोर्स छ त्यो क्लाइन्टले एक्सेस गर्छ चा, सर्भरले चाहिँ त्यो डाटाहरूलाई पर्मिसन म्यानेज गर्ने होइन कसरी दिने कसरी डिस्ट्रिब्युट गर्ने होइन त्यो रिसोर्सहरूलाई कसरी ह्यान्डल गर्ने त्यस्तो कुराहरू हेर्ने हो कि होइन अब दुइटा सिस्टम छ चा, सर्भर छैन तिनीहरू क्लाइन्ट मात्रै छ इन्डिभिजुअल क्लाइन्ट छ डेडिकेटेड सर्भर छैन भने त्यस्तो खालको पनि त मोडल छ नि सर्भर र क्लाइन्ट एउटा सर्भर छ धेरैवटा क्लाइन्ट छ सेन्ट्रलाइज एउटा म्यानेजमेन्ट हुन्छ नि हो त्यो कन्सेप्टहरू कसरी चलिरहेको हुन्छ त कस्तो सिनायो हुन्छ भनेर भन्न खोजे यो सबै कुरा सर्भर क्लाइन्ट मोडल भनेको के हो भनेर खासै त्यस्तो <coughs> सोध्दैन कन्सेप्ट जान्नु पऱ्यो अब तपाईँको टोपोलोजीमा एउटा अफिसको सिनारियोमा सर्भर क्लाइन्टको मोडल चलिरहेको छ भन्नाले काहीँ सर्भर छ सर्भर भन्ने बित्तिकै त्यहाँ चाहिँ फाइल नै मात्रै हुनुपर्छ भन्ने होइन त्यो प्रिन्टर सर्भर हुनसक्छ भिओआइपी सर्भर हुनसक्छ हो कि होइन भिपिएन सर्भर हुनसक्छ डिएचइपी सर्भर हुनसक्छ कुनै पनि सर्भर हुनसक्छ त्यो सर्भरबाट कसैले फेसिलिटीहरू लिँदैछ रिसोर्सहरू लिँदैछ भने त्यो क्लाइन्ट हो हो कि होइन हो इभन एउटा सर्भरले अर्को सर्भरबाट केही डाटा लिँदैछ भने त्यो सर्भर पनि त्यो सर्भिसको लागि क्लाइन्ट भयो भएन त्यसरी बुझ्नु पऱ्यो हो त्यो सर्भर भन्ने बित्तिकै खतरा सिस्टम हुनुपर्छ भन्ने चाहिँ होइन नि कस्तो सिनाइ छ ठुलो सिनारियोमा डेडिकेटेड हुनु हुनुपऱ्यो नि नभने थाम्छ त त्यसले लोड म्यानेज गर्न सक्छ सक्दैन सेन्ट्रलाइज एड्मिनिस्ट्रेसन एक ठाउँमै बसेर फाइल फोल्डरहरू तपाईँको रिसोर्सहरूलाई सेक्युरिटी दियो भने त इन्डिभिजुअल सिस्टममा दिइरहनु परेन नि त हो सेन्ट्रलाइज म्यानेजमेन्ट गर्नको लागि हो यो अब प्र एउटा क्लाइन्टमा दुई जिबी फाइल राखेको छु पिएचपीको प्रोजेक्ट अर्कोमा डाटाबेसको प्रोजेक्ट राखेको छु दुई चार जिबी एउटा क्रास भइदियो अर्को छ भने अब त्यो कसरी बनाउने सर्भरमा सेन्ट्रलाइज भएपछि त त्यहाँ रेडहरू एरेको टेक्नोलोजीहरू युज गरेर तिन चारवटा हाडिस राखेर एउटा ड्यामेज भयो भने अर्कोबाट होइन दुइटा ड्यामेज भयो भने पनि अर्कोबाट रिकभर हुने खालको त्यस्तो बनाउन सक्यो नि त एउटै सिस्टममा हजार सिस्टममा त्यो इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ कि हुँदैन हुन्छ त्यो कुराहरू चाहिँ सर्भरमा सेन्ट्रलाइजमा म्यानेज गर्ने हो इभन डाटा सेक्युरिटी सबै इन्क्रिप्सनहरू प्रत्येक क्लाइन्टमा गर्दा गाह्रो हुन्छ कि हुँदैन हुन्छ त्यो सर्भरमा गऱ्यो भने सर्भरबाट फाइल सिधै क्लाइन्टमा डाउनलोड हुन्छ चल्छ हो कि अथवा क्लाइन्टबाट डाइरेक्ट सर्भरमा लगइन गर्ने चलाउने सबै सेन्ट्रलाइज म्यानेजमेन्टको अर्थ चाहिँ खालि म्यानेज मात्रै होइन सेक्युरिटीको पनि कुरा छ नि त होइन त्यो सर्भिसलाई हन्ड्रेड पर्सेन्ट अफ टाइम हन्ड्रेड पर्सेन्ट सबै कुनै पनि टाइममा सर्भिस चाहिँ अभाइलेबल होस् भन्नको लागि सर्भर क्लाइन्टको मोडेल चाहिँ युज गरेको हो यो ड्रब्याक्सहरू हेर्नु पर्दैन यस्तो अब त्यो कस्ट हायर लाग्छ भनेर त्यस्तो गर्नै पर्दैन पियर टु पेयर बुझ्नुहुन्छ पेयर टु पेयर एउटा कम्प्युटरले अर्को कम्प्युटरलाई फाइल छ त्यहाँ सेन्ट्रलाइज छैन कि दसवटा कम्प्युटर छ दसैँवटा कम्प्युटरले दसैँवटासँग कनेक्ट गर्नुपर्छ क्या कसैको केही कुरा चाहियो भने सर्भरमा सेन्ट्रलाइज गरेर राखेछ त छैन भनेपछि कुरा बुझ्यौ नि त्यस्तो खालको हो यस्तो जान्नु पर्दैन तिमीहरूको दिमागमा आफै क्रिएट भइसक्यो सिनारी हो यत्रो सिनारीहरू हेरिसक्यो यत्रो बुझिसक्यो तिमीहरूले सोच्ने बित्तिकै आउँछ कि त कलेजको तरिका हो नि त अलिक त्यो केही नजान्ने मान्छेलाई पनि बुझोस् भन्ने हो कि एन प्लस चाहिँ बुझ्यो नि केही नजान्ने मान्छेले पनि जान्नुपर्छ भनेर अब यसो हेर्दाखेरि नेटवर्क कति टाइपको छ त होइन एरियाको हिसाबले हेर्दाखेरि प्यान होइन पर्सनल एरिया नेटवर्क अब यस्तै त हो नि होइन यो कनेक्टिभिटी सबै अब यसले इन्टरप्राइज त्यस्तो ठुल्ठुलो कम्पनीहरू जोड्ने भन्ने कुरा होइन कि पर्सनल जस्तै तपाईँले कुनै डिभाइसलाई चाहिँ अब मोबाइललाई कम्प्युटरमा जोड्नु भयो ल्यापटपमा जोड्नु भयो त्यो पर्सनल एरिया नेटवर्क भयो क्या त्यस्तो अन्त अब कति ठाउँमा ल्यान्ड व्यान्ड म्यान मात्रै हुन्छ होइन धेरै बनायो भने कुरा त्यही हो जस्तै यसको टर्महरू कहीँ कहीँ सोध्यो भने कोइसनहरूमा आयो भने नेटवर्क प्लसको पछि तिमीलाई नेटवर्क प्लसको क्वेसनहरू पनि दिन्छु तर बाहिर चाहिँ आउट हुनु हुँदैन है त्यो स्याम्पल क्वेसन दिन्छु कस्तो आउँछ त नेटवर्क प्लसको एक्जाममा भनेर सिसिएनए पढेको मान्छेले नेटवर्क प्लसको एक्जाम लगभग पास गर्दैन पास गर्न सक्दैन धेरै कुरा हुन्छ कि नेटवर्क प्लसमा धेरै कुराहरू हुन्छ कि एकदम वाइड छ क्या यो अब त्यही सिसिएनए पढाउँदाखेरि म त धेरै पन्ध्र सोह्र दिन चौध पन्ध्र दिन बेसिकहरू पढाउँथेँ बल्ल बल्ल अनि बिस्तारो अफ गर्दै लाने है त्यसरी लान्थेँ सिसिएलएम लाँदा अनि मैले यसो सोचेँ होइन एन प्लसको अलग्गै भनेर भन्यो भने स्टुडेन्टहरूलाई पनि कम्फर्ट जोन भयो नि त ल फाउन्डेसन रहेछ हेरौँ नि त नेटवर्किङ के रहेछ एक्चुली ट्राई गरौँ होइन किनभने नेटवर्क प्लस चाहिँ साइबर सेक्युरिटीको लागि पनि गुड फाउन्डेसन हो प्रोग्रामरको लागि पनि हो जसले ह्याकिङतिर अथवा मनिटरिङतिर जान्छ जसले नेटवर्कमै जान्छ उसको लागि पनि राम्रो फाउन्डेसन हुन्छ होइन mm. सर्भरतिर जान्छ उसको लागि राम्रो फाउन्डेसन सबै कुरा एउटा थाहा हुन्छ नि त अब सर्भर पढ्नु भयो भने त्यो डाटा फ्लो थाहा हुँदैन कि एउटा सर्भरदेखि अर्को सर्भरमा कनेक्टिभिटी भएन भने मात्रै अनइन्स्टल गर्ने फेरि इन्स्टल गर्ने त्यति हुन्छ क्या काम बुझ्यौ नि ट्रबल सुटको नाममा त्यसरी चल्छ त रियल टाइममा हुन्छ त्यस्तो फेरि उसले के गर्ने त त्यत्तिकै शङ्का गर्दै बस्ने यहाँ डिस्कनेक्ट भयो होला यस्तो बिग्रियो होला भन्दै बस्ने हुन्छ त हुँदैन उसले डाटा फ्लो जान्नु पऱ्यो नि त ट्राफिक कसरी फ्लो भइरहेको छ जान्नु परेको परेन हो त्यही भएर यो चाहिँ एकदम सबै कुराहरू आओस् भनेर मैले पनि खालि टपिकमा मात्रै नगरेर एउटा ओभरअल के सबै हुन्छ नि एउटा इन्जिनियरले एक्सपिरियन्स इन्जिनियरले कसरी बुझ्छ त होइन नेटवर्किङको कुराहरूलाई उसले कसरी बुझेको हुन्छ उसको बुझ्ने तरिकाहरू यसरी काम गर्छ भनेर त्यो उसको रियल टाइम हुन्छ नि त त्यो कुराहरू तिमीहरूले बुझ्यो भने चाहिँ तिमीहरूको धेरै वाइड हुन्छ कि तिमीहरूले पछि पढ्दै गयो भने धेरै ट्यालेन्ट मान्छे हुन्छ हामी भन्दा धेरै धेरै अगाडि बढ्छौ कि मेरो माइन्डमा चाहिँ तिमीहरूको लेभल यति हुन्छ भन्ने छैन कि तिमीहरू धेरै गुणा अगाडि बढ्छौ जस्तै मैले जुन एचिभमेन्ट गरेँ नि मैले भन्दा टेन टाइम बेटर गर्न सक्छु तिमीहरूले किनभने तिमीहरूलाई त्यो वाइड छ नि त सबै कुरा अहिलेदेखि हामीले यस्तो दसवटा वेसाइट लिएर जान्नु परेको छ त दस तरिकाको छ त हिन्दी भर्जन के भर्जन होइन हिन्दीमा पनि कति छ हो कि होइन बिहारी भर्जन के के भर्जन धेरै हुन्छ नि त बुझ्छौ नि तिमीहरू त अब एक्जाममा रिसाउँदै युट्युबको भिडियो फरवार्ड गर्दै पढ्ने मान्छे हो होइन नोट नपाउँदाखेरि कसले गाली खान्छ के के हुन्छ तिमीहरूलाई पनि थाहा छ होइन तिमीहरूलाई चाहिँ त्यो राम्रो आइडिया छ नि त सबै यसरी काम गर्छ भनेर कतिजनालाई गाह्रो पनि भएको हुनसक्छ अब मैले टेक्निकल कुरै नबोल्दाखेरि पढाएको जस्तो हुँदैन पुरै ते टेक्निकल बोल् बोलौँ भने फेरि गाह्रो बुझ्यौ नि त्यही भएर म नन टेक्निकल टेक्निकल मिक्स गर्दै भन्छु तर त्यो ते कस्तो हुन्छ नि अब मैले राउटर भनेर कतिचोटि दोहोऱ्याएछ अहिलेसम्म बुझ्यौ नि राउटर भनेर मैले अहिलेसम्म चारचोटि दोहोऱ्याएँ थाहा छ कि छैन तपाईँहरूलाई अहिलेसम्म नर्मली राउटरको बारेमा चारचोटि दोहोऱ्याएँ दुईचोटि निधाए पनि दुईचोटिमा त बुझाएको छ नि हो ननिदाकोले पनि चारचोटि सुन्यो भने त धेरै नै बुझ्यो बुझे बुझेन त्यो एउटा नयाँ आउँछ कतिजना अब आजैदेखि जोइन भयो भने उसको लागि आज फर्स्ट डे हो क्या फेरि किनभने सबै कुरा कल भइरहन्छ कि एकचोटि पढाएर कहिले बुझिन्छ त टेक्नोलोजी बुझिँदैन त्यस्तो स्क्रिप्ट चाहिँ होइन म पनि त्यसरी बुझ्दिनँ तिमीहरूलाई पनि त्यसरी बुझ पनि भन्दिनँ र एक्स्ट्रा अर्डिनरीको चाहिँ काम छैन है यो फिल्डमा धेरै बिगार छ त्यसले डुबाउँछ कम्पनी <laughs> एउटा कमान्ड हानेर कमान्ड त टाइप गर्ने केही छैन खरै टाइप गरिदिन्छ इन्टर हान्यो भने सबै बिग्रिन्छ है कुरा हेर्नु पऱ्यो नि हेर्नु पऱ्यो सोच्नु पऱ्यो कस्तो गाह्रो हुन्छ एकचोटि इन्टर हान्नलाई नि मनले मान्दैन के कन्फिडेन्स छैन भने के गर्ने होला फोन गरेर सोधौँ कि गुगल हेरौँ कि होइन हुन्छ गर्दैन अब एउटा कमान्डले गर्दा त बिग्रिन्छ नि त कुरा त्यही भएर यो भनेको त यस्तो सेन्सेटिभ कुरा हो नि खालि नेटवर्कको मान्छे किन ए तारसार जोड्छ वाइफाई साइफाई बनाउँछ भन्छ कि एकदमै हेला गर्छ कि तर नेटवर्किङको जस्तो रोयल जब नि संसारमा कुनै जब छ भने भन त्यस्तो रोयल जब डाउन भइहाल्यो भने मात्रै तनाव हुन्छ बुझेको मान्छेलाई केही छैन ट्रबल सुटिङको अप्रोच हेर्ने हो बिस मिनट लागोस् तिस मिनट लागोस् एक घन्टा लागोस् उसले ओएसआईको लेयर वानदेखि लिएर सातसम्म पुग्दाखेरि उसले सल्भ गर्छ गर्छ बुझ्यौ नि त्यो सल्भ भएन भने कसैले गर्न सक्दैन संसारमा सल्भ इररहरू आउनसक्छ ओएसको इरर आउनसक्छ बग हुन सक्छ होइन त्यसमा अब के के इस्युहरू हुनसक्छ डिभाइस रिलेटेड त्यही त हो नि होइन र सबै डक्टरले त्यही चेक गर्ने भनेर फ्लोमा जान्छ नि त त्यस्तो यो नेटवर्किङको चाहिँ कस्तो हुन्छ भने खास हामीले ओएससँग रिलेटेड कुराहरू हेर्ने हो कि भित्र यो वायर कनेक्टिभिटी त जसले पनि गर्छ र ट्रबल सुटिङको चाहिँ त्यो राइट अप्रोच हेऱ्यो भने सजिलो हुन्छ नि नेटवर्किङ एकदम राम्रो जब हो नि मान्छेले त अब जस्तो सुकै सोध्छ अझै त गर्ल्सहरूलाई त ए लिस्टमा बोकेर कुद्नुपर्छ होइन गाडीको पछाडि चढ्छस् पनि भनिदिन्छ मान्छेलाई डिप्रेस गर्नको लागि भन्छ कि भन्दैन नेपालमा एकजना राम्रो सिसिएनपी गराइ छ नि गर्ल्सहरू ठक्क सिसिएनपी गर्नु अनि सिइएच गर्नु भने त्यत्तिकै डेढ लाख रुपियाँ दिइहाल्छ नि ब्याङ्कले कस्तो सानो हुन्छ ब्याङ्कमा ठक्क होइन गर्ल्सहरू कस्तो काउन्सिलिङ गर्छ कस्टमरलाई होइन सेल्सको पनि रिप्रेजेन्ट गर्छ होइन कस्तो राम्रो हुन्छ नि एउटा कम्पनीको पनि प्रोफाइल हुन्छ एकजना चाहिँ सिसिआई गर्न गएको चाहिँ मैले थाहा पाएको थिएँ तर फेल गरेँ मान्छे बेपत्ता होइन <laughs> मैले नचिने पनि सुनेर हेल्प गरिदिनु है भनेको थिएँ कि बुझ्यो नि मैले नचिने पनि नाम पनि थाहा थिएन त्यहाँ आएको छ अरे कोही नेपाली एकजना होइन कोही बहिनी आएको छ अरे हेल्प गरिदिनु है भनेर तिन चारजना दाईहरूलाई भने मतलबै गरेन है उनीहरू पो या तिमीले भनेको मैले हेल्प गरिदिउँ भनेर सोधेको मतलबै गरेन कस्तो ठुलो पो भयो भनेर भनिदिन्छु अनि आलु खाएर जान्छ अब नेपालतिरै भने मैले चाहिँ यसरी नै है फेलै गरेछु पछि एकचोटि फेल गरेछु फेरि दोहोऱ्याउँदैन कि मान्छेले दिइरहनु पर्छ नि त त्यो मिहिनेत नपुगेर होला त्यो टिमवर्क नभएर हो कि भनिदिन्छ नि त दाईहरूले यसो गर्नु भयो नि यसरी जानु यसरी पढ्नुपर्छ यो रिसोर्स होइन हुन्छ नि यसरी पढ नभए यति लाखमा डुब्छौ भनेर भन्थ्यो नि त अलिकति तर्साइदिन्थ्यो होइन यसरी पढ भनेर गाइड गरिदिन्थ्यो नि त त्यो चाहिँ चाहिन्छ कि नभए त मान्छे फसिहाल्यो नि ल ल्यान्डको बारेमा मैले खासै भन्नु पर्दैन होला पर्छ यो त तिमीहरूकै हात अब चौबिस घन्टा हुन्छ मैले के जान्नु यसको बारेमा होइन कि कसो निन्द्रामा पनि यसो गर्छ कहाँ छ मेरो प्राण कहाँ छ भनेर होइन मोबाइल नि ल छेउमा राखेर सुधन वर्ष बिस्तारै थाहा पाउँछु डल हुँदा एकदम असर गर्छ है यसको रेडिएसनहरू ल वाइफाई राउटर रहेछ एडिएसएल मोडम रहेछ है इन्टरनेट सर्भिस प्रोभाइडर आइएसपी रहेछ पिसी रहेछ सिम्पल टपोलोजी छैन हो अब स्मल अफिस होम अफिस भनेर भन्नु पऱ्यो नि त होइन डिभाइस ल्यान्डको बारेमा तिमीहरू बुझ्छौ सबै अब इथरनेटलाई आई ट्रिपली एट जिरो टू डट थ्री भनेर बुझिन्छ स्ट्यान्डर्ड इथरनेटको स्ट इथरनेट भन्दाखेरि टेक्निकल्ली के भन्ने त आई ट्रिपली एट जिरो टू डट थ्री भन्ने अनि वाइफाई नेटवर्कलाई एट जिरो टू डट इलेभेन एबिजिएनएसी हुन्छ कि हुँदैन स्ट्यान्डर्डहरू वाइफाईको होइन फिफ्टी फोर एमबिपिएस होइन त्यहाँदेखि बढ्दै बढ्दै जान्छ नि वायरलेसको पनि तिमीहरूलाई पढाइदिन्छु यदि दुइटा किवर्ड मात्रै लेख वाइफाई फाइभ वाइफाई फाइभ त होइन वाइफाईमा त अहिले अहिलेको यु स्ट्यान्डर्डहरू हुनसक्छ केही स्पिडहरू नयाँ आउनसक्छ डकुमेन्टेसनहरू हेर्नुपर्छ मजाले अहिले लेटेस्ट अपडेट चाहिँ हेर्नुपर्छ केही छ कि यो पाँच छ महिनादेखि मैले त्यस्तो टेक्नोलोजीको नयाँ अपडेटहरू खासै हेरेको छैन मैले डेलिभर मात्रै गरिरहेको छु अहिले त्यस्तो केही केसहरू आयो भने म सेयर गर्छु तर सर्टिफिकेसनमा आएको अपडेट चाहिँ ढुक्क हो त्यो पढिरहने मान्छे हो भने लाइफ टाइम ढुक्क भयो <laughs> <laughs> हुन्छ सबै भ्याइदिइसक्यो उसले होइन त्यस्तै हो ठिक छ नि त्यो सबै कुरा मान्छेलाई माथि यसो अलिअलि फुल फुलफर्महरू पनि जान्दा राम्रो हुन्छ कि होइन नलेज हो सिक्नुपर्छ भन्ने मान्छेको लागि ठिक हुन्छ बुझ्छौ नि यो क्याटेगोरी क्याट फाइभ केवल हन्ड्रेड मिटरभन्दा बढी युज नगर भनेको युजै गर्न नपाइने होइन है फेरि स्पि स्पिडको आश गर्नु भएन होइन ल स्ट्यान्डर्डको बारे म भन्छु मजाले यही हो बेसिक अब ल्यान्डको जस्तै मैले एउटा देखाउनु मात्रै खोजेको तिमीहरूको आँखा कहाँ पुग्यो भनेर त सबैभन्दा धेरै यता पुग्यो कि यता डगमा <laughs> पुगेन <laughs> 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 होला यहाँ <laughs> हेर्दैन डग त यिनीहरूले त हानेर हिँड्छ होला डगलाई त केमा पुग्यो यहाँ खुट्टा उच्याले च्याट गरेको मा पुग्यो कि यतापट्टि फिल्म हेरेको पुग्यो राउटरमा पुग्यो ल हेरौँ न म इन्जिनियर भनेर राउटर भनेको आमा कस्तो <laughs> बाटो है कति बाटो है सोसियल इन्जिनियरिङ गरिदिने है जल्दा पनि झुट बल्दिइहाल्ने कि राउटरमा पुग्यो भन्दैछ ल ठिक छ यहाँ चिया खाने बिर्सेर हेर नि होइन कसैले मलाई हेर्दैनन् भनेर हेर न यसको हालत यहाँ होइन यो चाहिँ मैले लाइफ वायरबाट तानेको हो होइन क्याम्पस एरिया नेटवर्क अब यो जस्ट क्याम्पस को नेटवर्क भनेर भन्न खोजेको तर क्याम्पस भन्ने बित्तिकै तिमीहरूको दिमागमा खालि हाम्रो क्याम्पसमा वाइफाई नचल्ने क्याम्पस भनेर इन्टरनेट नआउने क्याम्पस भनेर नसोच्छ क्याम्पस भन्ने किवर्डले इन्टरप्राइज नेटवर्क भनेर देखाउँछ कुरा बुझौ नि क्याम्पस एरिया नेटवर्क भनेपछि त्यो हाम्रो हाम्रो क्याम्पस होइन क्या एउटा इन्टरप्राइज अफिस भनेर भन्न खोजेको बुझौ नि त्यस्तो हुन्छ क्या टमहरू इन्टरनेट आयो फायरवाल छ है फायरवालबाट यहाँ लेयर थ्री स्विच राखेको छ कोर स्विच भनेर अनि यहीँ सर्भरहरू छ सबै अनि वायर वायरलेस ल्यान्ड कन्ट्रोलरै यहाँ चाहिँ वायरलेसको डिभाइसहरू छ सबै अनि वाइफाईको एक्सेस पोइन्टहरू राखेको रहेछ यहाँदेखि सबै यता कनेक्ट भएको रहेछ है एकाडेमिक बिल्डिङहरू रहेछ बिल्डिङ वान होइन होस्टेल जोन रहेछ यहाँ हल्ला गर्ने पार्टीहरू छन् यहाँ होइन बिल्डिङ टू बिल्डिङ थ्रीहरू रेसिडेन्सियल जोनहरू यस्तो छ यहाँ चाहिँ एउटा नेटवर्क होइन यही यसैलाई टेक्निकल्ली हामीले प्रोजेक्ट पनि बनाउन सक्छौँ धेरैवटा साइट छ होइन र यतापट्टि इन्टरनेटबाट अर्को कतै हेड अफिस पनि छ हाम्रो अथवा अर्को ब्रान्च पनि छ डिफ्रेन्ट कन्ट्रीमा भनेर यता ब्रान्च बनाएर अनि यसरी भिपिएन पनि बनाउन सकिन्छ दामी प्रोजेक्ट हुन्छ क्या कलेजको टेक्निकली अब यहाँ चाहिँ कतिवटा क्लाइन्ट छ सब्नेटिङ गर्नु पऱ्यो पुरै जिरो वानदेखि क्यालकुलेसन डिजाइनिङदेखि सबै गरेर डकुमेन्टेसन गरेर सामान्य प्रोजेक्ट बनायो भने तिसदेखि लिएर साठी पेजसम्म हुन्छ कमान समानले खान्छ पन्ध्र बिस पेज <laughs> बेसिक थ्योरीहरू लिन्छ अब तिमीहरूलाई म इनफ बुकहरू दिन्छु त्यो तिमीहरूले जसरी घुमाए पनि दामी दामी बन्छ क्या त्यो प्रोजेक्टहरू राम्रो बन्छ त्यहाँ भिपिएन युज गरेपछि अनि अनि जब पाउने चान्स बढ्छ फेरि ब्याङ्कहरूमा भिपिएन आउँछ भन्छ सिसिएनपी सिसिएनएममा भिपिएन पढाउँदैन नर्मली भिपिएन आउँछ भन्छ भिपिएन आउँछ भने चाहिँ कसरी काम गर्छ यस्तो यस्तो भनेर भनेपछि ल काम गर्न सक्छौ भन्दा सक्छु सक्छौ भन्नु भन्नुभयो त्यस पछाडि प्रोभाबिलिटी बढ्छ भिपिएनको किवर्डहरू पनि राख्नुपर्छ सिबीमा राम्रो हुन्छ तिमीहरू ओएसआई एकदम स्ट्रङ बनाउनु पर्यो है मैले त निकै दिन भनिसकेँ तिमीहरूले मैले ओएसआई सकेँ मजाले दोहोऱ्याएँ भनेर कसैले भनेकै छैन कि कि तिमीहरू पनि हाँस्दै आउने हो मैले साइडहरूबाट तानेको है अनि अर्को म्यान छ भनेको एउटा सिटी अब ट्वेन्टी फाइभ माइल भनेपछि त्यो नाप्ने होइन नि त्यो एउटा जस्ट यति हो भनेर भन्न खोजेको एउटा सिटी एरियाको नेटवर्क भनेको होइन सिटीमा पनि अहिले चाहिँ प्रायः कस्तो छ भने नि एउटा सिटीमा पनि पुरै सिटीमा पनि ल्यान्ड छ क्या हाम्रो कन्ट्रीभरिमा पनि एउटा ल्यान्ड छ तर त्यो ल्यान्ड हाम्रो यो क्याट फाइभ क्याट सिक्सबाट क्रिएट भएको ल्यान्ड होइन फाइबर अप्टिकबाट क्रिएट भएको ल्यान्ड हो बुझ्यौ नि हो फाइबर अप्टिकबाट क्रिएट भएको ल्यान्डलाई हामी मेट्रो इथरनेट भन्छौँ जहाँ चाहिँ फाइबर अप्टिकको टेक्नोलोजी युज हुन्छ कुरा बुझ्यो मेट्रो इथरनेट त्यस्तो हुन्छ फाइबर अप्टिक सिङ्गल मोड र मोड सिङ्गल मोडमा एउटै मात्रै फ्रिक्वेन्सी युज हुन्छ मल्टिमोडमा धेरैवटा फ्रिक्वेन्सी हुन्छ धेरैवटा सर्भिस चल्छ त्यसरी हुन्छ सिटी लेभलको भन्न खोजेको है ठिक छ धेरैवटा ल्यान्ड छ नि त एउटा सिटीमा छ चा कि छैन ल्यान यता ल्यान्छ ल्यान्छ यसरी धेरैवटा ल्यान्डहरू छ अब म्यान भनेको अब आफ्नो अफिसको पुलिसहरूको आर्मीहरूको होइन त्यस्तो पनि हुनसक्छ धेरैवटा ल्यान्डहरू धेरैवटा अफिसहरू जस्तै काठमाडौँको सबै होइन काठमाडौँ भक्तपुर ललितपुर सबै मिलाएर आफ् आप आफ्नो ल्यान्डहरू जोडिया हुन्छ नि अब उनीहरूले चाहिँ चा, लिज लाइनहरू लिएको हुन्छ आइएसपीबाट स्पेसल सर्किटहरू लिएको हुन्छ त्यो चाहिँ त्यो लाइनमा अरू कोही पनि कनेक्ट हुन पाउँदैन डाइरेक्टली उनीहरूको प्राइभेट नेटवर्कहरू चलिरहेको हुन्छ इन्टरनल त्यो कसैलाई पनि थाहा हुँदैन होइन सर्किटहरू किनेको हुन्छ लिज लाइन भनेको त्यो हो कि डेडिकेटेड लाइन हो त्यो यति एमबिपिएस भनेपछि त्यति नै हुन्छ र त्यो दस एमबिपिएस भनेपछि त्यसको एक केबी पनि अर्को कस्टमरलाई दिँदैन कतिवटा साइडमा लिएको त लिज लाइन जस्तै अब काठमाडौँ होइन विराटनगर अरू अरू धरान भयो धनगढी भयो सबैतिर होइन पोखरा भयो सबै एरियामा लिज लाइन लिएको छ भने प्रत्येक लिज लाइनलाई पेमेन्ट गर्नुपऱ्यो नि त एउटै आइएसपीको हुन्छ लिज लाइन परायो पर अरू अरू मिसिँदैन किनभने मिल्दैन पनि होला त्यही भएर होला एउटैले दिइरहेको हुन्छ सर्भिस होइन हो जस्तै अब जस्तै सुबिसुले दियो भने सबै ठाउँमा सुबिसुको ब्रान्च हुन्छ नि त त्यो लिज लाइनहरू पुऱ्याइदिन्छ डाइरेक्टली कनेक्टिभिटी हुन्छ क्या अफिस टु अफिस त्यो बिचमा कसैले त्यो उनीहरूको ट्राफिकलाई एक्सेस गर्न पाउँदैन त्यो डेडिकेटेड हो कि जस्तै तपाईँलाई खानेपानी अफिसदेखि डाइरेक्ट एउटा पाइप ल्याएर जोडिदिए जस्तो हो कि त्यो बिचमा भल्पबाट सबैलाई डिस्ट्रिब्युट गर्दा पनि हुन्थ्यो नि हो त्यो चाहिँ हाम्रो जस्तो भयो होइन ब्रोडब्यान्ड भयो लिज लाइन भनेको चाहिँ डेडिकेटेड हेड अफिसमा लिज लाइन छ साइड अफिस पाँचवटामा लिज लाइन छ भने पाँचवटा अफिसहरूले कम्युनिकेसन गर्दा सिधै हेड अफिसमा पुग्छ लिज लाइन लिन सकिएन भने भिपिएन गर्ने डाइरेक्ट कनेक्टिभिटीको लागि बुझ्यौ नि लिज लाइन महँगो लाग्यो भने के गर्ने भिपिएन गर्ने कुरा बुझ्यौ नि भिपिएनमा त अब सिधै टनल बनाउने हो होइन कसैलाई एक्स्ट्रा पैसा दिनुपर्छ त पर्दैन त्यसरी गर्ने हो सल्युसन अब कस्तो गर्दा ठिक हुन्छ त्यस्तो गर्ने अहिले भिपिएनै गर्छ कसैले लिज लाइन कमै गर्छ कि सबैले भिपिएन गर्छ बर राम्रो राम्रो फायरबल लिन्छ डेडिकेटेड स्पिडहरू लिन्छ अनि प्रत्येक साइड अफिसमा हेड अफिसमा एउटा एउटा पब्लिक आइपी लिन्छ भयो लिज लाइन गऱ्यो भने त महँगो हुन्छ नि त धेरै आफैले तार बिछाउन सकिँदैन भनेर आइएसपीलाई नै एउटा स्पेसल कनेक्टिभिटी हाम्रो अफिस टु अफिस मात्रै गर्दै है हाम्रो मात्रै अलग्गै सर्किट भनेर भन्ने हो त्यो त्यसमा ते। यति स्पिड भनेर भन्यो भने अब लिज लाइनमा इन्टरनेट हुनैपर्छ भन्नुभयो भने इन्टरनेट बन जोडिदिन्छ नभने इन्टरनेट नआउन पनि सक्छ क्या त्यो त अफिस र अफिस कनेक्टिभिटी हो नि त तपाईँको प्राइभेट बुझ्नुभयो नि जुन काम चाहिँ भिपिएनले पनि हामीले गर्न चाहिँ सक्छौँ भनेपछि भिपिएन सस्तो छ हामीले सल्युसन के दिन्छौँ लिज लाइन कि भिपिएन भिपिएन हामीले त हाम्रो मनै भिपिएन चलाउने हो त्यो पनि हो नि त होइन क्रिप्टोग्राफी हुन्छ यो राम्रो हुन्छ सस्तो हुन्छ भन्नु पऱ्यो परेन भिपिएन डाउन भयो भने नि थाहा हुन्छ ट्रबल सुटिङ चाहिँ राम्ररी गर्नुहुन्छ त्यस्तो डाउन हुँदैन वाइड एरिया नेटवर्क यो चाहिँ अब धेरैवटा म्यानहरू धेरैवटा ल्यान्डहरू जोडिएको हुन्छ नि प्राइभेट वायन पनि बनाउन सकिन्छ है वाइड एरिया नेटवर्क प्राइभेट त त धेरै ठुलो हो नि त होइन र धेरै लोकेसनहरूमा डिफ्रेन्ट डिफ्रेन्ट जियोग्राफिकल लोकेसनहरूमा कनेक्टिभिटी छ धेरै ल्यान्ड धेरै सिटीहरू जोडिएको छ तर वर्ल्ड वाइड इन्टरनेटसँग नजोडेको पनि त हुनसक्छ नि कुरा बुझ्यो नि त्यो एउटा कन्सेप्ट है त्यो अलिकति एक्सपेन्सिभ भयो नि त त्यस्तो कुराहरू एउटा आफ्नो वाइडकै जस्तै कुनै कम्पनीको आफ्नै आफ्नै एउटा सर्किट छ आफ्नै सिटी सिटीमा सबै ल्यान्डहरू छ उनीहरूको सबै कनेक्टिभिटीहरू छ होइन अलग्गै आफ्नो पुरै एउटा एरिया नै सबै एउटा सिटी मात्रै होइन दुइटा सिटीमा पनि धेरै सिटीमा कनेक्टिभिटीहरू छ भने त्यतिर आफ्नो एउटा प्राइभेट वाइनहरू पनि क्रिएट गर्न सक्छ तर त्यतातिर कोही पनि जाँदैन क्या त्यस्तो सल्युसनमा जाँदैन भिपिएन युज गर्छ भिपिएनहरू युज गर्छ उनीहरूले टाढा <coughs> टाढाको अफिसहरू कनेक्टिभिटी गर्नको लागि सबभन्दा सजिलो त्यही हो अब लिज लाइन महँगो छ भिपिएन गर्ने हो र अब आफ्नो प्राइभेसी पनि त सेफ हुन्छ नि त कम्पनीको त्यो वाइड एरिया नेटवर्क भनेको त वर्ल्ड वाइड कनेक्टिभिटी नर्मली होइन हाम्रो आइएसपी हाम्रो धेरैवटा घरको अफिसको नेटवर्कहरू आइएसपीमा जोडेको हुन्छ होइन हजारौँ होम लेभलको अफिस लेभलको नेटवर्कहरू त्यो ल्यान्डहरू आइएसपीमा जोड्छ आइएसपीले त पुरै सिटीलाई कभर गरेको हुन्छ म्यान होइन त्यो म्यानभित्र धेरै ल्यान्डहरू हुन्छ नि त त्यसरी नै धेरै म्यानहरू पनि धेरै सिटीहरू जोडिन्छ अनि अर्को अर्को अरू अरू कन्ट्रीको आइएसपीसँग अरू अरू कन्ट्रीको कम्पनीहरूसँग जोडिन्छ होइन अरू गभर्मेन्टको आइएसपीहरू प्राइभेट आइएसपीहरू सबैसँग कम्पनीको नेटवर्कहरूसँग गुगल या यस्तो ठुल्ठुलो कम्पनीहरू वेब होस्टिङ कम्पनीहरू इट्सेल्फ यिनीहरू चाहिँ आफै आइएसपी जस्तो पनि हुन्छन् कि बुझ्यौ नि नेपालमा पनि आइपिटिभीहरूको पनि धेरै आइएसपी नै बनाएर रजिस्ट्रेसन गरिरहेको हुन्छ पुल्चोकको पनि आफ्नो नेटवर्कहरू छ होइन सबैको हुन्छ नि त नेपाल पुलिसको छ नेपाल आर्मीको छ सबैको आफ्नो नेटवर्कहरू हुन्छ त्यसरी धेरै नेटवर्कहरू धेरै ल्यान्ड धेरै म्यानहरू जोडिँदै वाइड एरिया नेटवर्क भनेको हुन्छ भनेको एउटा ग्लोबल कनेक्टिभिटी होइन त्यस्तो हुन्छ नेपालको आइएसपीहरू हेरौँ अथवा नेपालमा सबभन्दा राम्रो आइस पनि थाहा छैन मलाई एउटै मुला मुलाहरूले थाहा छ नि त्यस्तै हो अब बन्दै छ धेरै सुधार चाहिँ चा, छ त्यस्तो दुःख मानिहाल्नुपर्ने चाहिँ छैन राम्रो सुधार छ किनभने राम्रो राम्रो राम राम प्रोफेसनलहरू आउँदैछन् न्यु जेनेरेसनहरू राम्रो क्वालिटी भएको मान्छेहरू पुग्दैछन् अलिकति टाइम लाग्छ लाग्छ लगभग चार वर्षदेखि सात वर्षसम्म लाग्छ धेरै राम्रो ट्रान्सफर्मेसन हुन्छ नेपालमा है राम्रो हुँदै जान्छ हामीले युज गरेको कुन रहेछ होल्डिङ रहेछ है यो पनि हो यसले चाहिँ स्क्यानहरू गर्ने आइपिभिसिसको तपाईँको वेबसाइट आइपिभिभोको मात्रै छ भने आइपिभिसिसको गेटवेहरू प्रोभाइड गर्छ होइन फ्रीमा राम्रो छ तपाईँले युज गर्न सक्नुहुन्छ नाम पढ्दा राम्रो है ल के त झन्डा मात्रै हेर्ने हो कि नहेर्ने होला ल आफ्नै आप यो अटोनोमस सिस्टम नम्बर हुन्छ क्या नेटवर्कको ग्रुप हो क्या मेरो एउटा आइएसपी भएपछि एउटा अटोनोमस सिस्टम हुन्छ कि पुरै आइएसपी एउटा ग्रुप जस्तो कि नेटवर्कको ग्रुप हुन्छ नि त आइएसपीमा त धेरै ब्रान्चहरू हुन्छन् सबै पढ्दै जाऊ सबैजना यहाँ जोडिन्छ इन्टरनेट एक्सचेन्जमा हेर यहाँ त्यो एउटा एक्सचेन्ज हुन्छ नि त नेपाली इन्टरनेट इन्टरनेट एक्सचेन्ज नेपाल भनेको चाहिँ विश्वसँग नेपालको नेटवर्कलाई जोड्ने एउटा त हब त चाहियो नि हाम्रो धेरै बाटो भयो भने त्यो भन्सारबाट त जानु पऱ्यो नि बुझ्छ नि कुरा हो एउटा अथोराइज गेटवे त चाहियो नि त नेपालबाट बाहिर निस्किनु लागि जोसुकैले जहाँसुकैबाट जेसुकै कम्युनिकेसन गरिदियो भने हाम्रो कन्ट्री सेफ हुन्छ त हुँदैन हाम्रो गभर्मेन्टको कन्ट्रोल त चाहियो नि त्यहाँ गएर एउटा जोइन्ट हो क्या इन्टरनेसनल <laughs> यहाँ रै अब तिमीहरूले आइपिसापी स्क्यान गर्छौ यहाँ हाम्रो कन्ट्रीको रेपुटेड उहरूमा सेक्युरिटी अर्गनाइजेसनको आइपीमा पऱ्यो भने डुब्ला तिमीहरू यहाँ रै लिएको रहेछ तिमीहरू पनि लिएको रहेछ हेर कतिवटा आइपीहरू रहेछ कति भित्र भ्यालिड आइपीहरू रहेछ कत्रो नेटवर्कहरू हुँदो रहेछ हेर्ने हो त सबै हेर्ने हो तिमीहरूलाई सब्नेटिङ गराउँदा म सबै देखाउँछु यहाँ रै अँ पब्लिक आइपीको यो सब्नेटिङ त हो नि हामीले सबै हेर्छौँ त यो यो त हामीले त चार पाँच सेकेन्डमै मिलाइदिने हो त क्यालकुलेसन गरेपछि त एकदम कन्फिडेन्स हुनुपर्छ यस्तो कुराहरूलाई ल हेर यहाँ धेरै थियो क्या रजिस्ट्रेसनहरू गरेको ल नेपाल एरिया र रिसर्च एन्ड आइपिभिसिस कतिको ल्यान्डहरू होला होइन ए यहाँ छ हाम्रो कुरा बुझ्यौ के के रहेछ नेपालमा नेपालको आइएसपी लिस्टहरू धेरै प्राइभेट कम्पनीको पनि छ कुरा बुझ्यो नि कतिको ल्यान्डहरू रहेछ सबै जोडेर एउटा वाइड एरिया ने नेटवर्क क्रिएट भएको छ नि त नेपालको वाइन हो कि होइन इन्टरनेसनल नेटवर्कमा जोडिन्छ सबै कन्ट्रीमा होइन त्यही त हो नि इन्टरनेट भनेको त त्यहाँसम्म कसरी पुग्ने कति स्पिडहरू कसले प्रोभाइड गर्छ होइन त्यो हो कि अन्त यसले अलिक क्लियर गर्छ नि गरे गरेन ल यही हो यस्तो कुराहरू वायन भनेको यही हो है होइन वर्ल्ड वाइड कनेक्टिभिटी ठिक छ स्टोरेज एरिया नेटवर्क पनि हुन्छ जहाँ चाहिँ स्टोरेज हुन्छ कि स्टोरेज अब हामीले स्टोरेज गर्छौँ नि सबै स्टोरेजहरू अब त्यही नेटवर्कमा स्टोरेज डिभाइसहरू हुन्छ कि डेडिकेटेड स्टोरेजको लागि स्पेसल अब त्यहाँ अब नर्मल्ली क्याट फाइभ केबल युज गर्दा ठिक होला त फाइबर च्यानल हुन्छ टेन जिबिपिएस हन्ड्रेड जिबिपिएसको स्पिड हुन्छ यति फास्टमा डाटा ट्रान्सफर हुन्छ यहाँदेखि जस्तै सिङ्गापुरको सर्भरमा डाटा गर्नुपऱ्यो भने तपाईँको डी ड्राइभमा त के फास्ट होला र है त्यति फास्ट हुन्छ क्या यतापट्टिको डाटा सेन्टरको डाटा स्वाटै क्लोन हुन्छ एकैछिनमा हेर्दा हेर्दै बुझ्यो नि रियल टाइममा हो धेरैवटा डाटा सेन्टरमा हुन्छ कि हुँदैन तिनीहरूले नि आफै आफ्नै आफै आइएसपीहरू हुन्छ क्या अथवा आइआइएसपीबाट आइएसपीको खतरा खतरा ब्यागबोन चाहिन्छ गुगललाई कुन आइएसपीले अब नर्मल आइएसपीले सक्छ ऊ आफै आइएसपी हो कि गुगल हानेर हेर न उसकै यति नेटवर्कहरू छ फेसबुक हान आफै आइएसपी हो कि हो उसको आफ्नो ब्याकबोन त खतरा छ नि नर्मल आइएसपीले क्यारी गर्छ त विश्वभरिको आइएसपीबाटै ट्राफिक आउँदा उसले ह्यान्डल गर्छ बुझ्दैछ कि छैन भनेपछि उसको ब्याकबोन कस्तो होला उसको डाटा सेन्टरहरू कस्तो होला अन्त टेन जिबिपिएस मात्रै हुन्छ त हन्ड्रेड जिबिपिएसभन्दा माथि हुन्छ नि ढिलो हुन्छ जाँदै गर जाँदै गर हामी इम्पोर्टेन्ट खासै पर्दैनौँ अब यस्तो छ स्टोरेज एरिया नेटवर्क अँ ए स्टोरेजहरू यस्तो हुन्छ डेडिकेटेड म पनि अब सकिएको आजलाई यति गरौँ है अनि भोलि तिमीहरूले ओएसआई पर्फेक्ट बनाएर आउनु पर्यो त्यहाँबाट क्वेसन लिएर आउनु पऱ्यो डिस्कस गर्नु पऱ्यो भोलि अनि म प्रोटोकल सिकाउँछु प्रोटोकल सिकाएपछि त्यहाँ अब हरेक प्रोटोकलमा ह्याकिङको कन्सेप्टहरू धेरै दे कुरा हुन्छ क्या त्यो अलि स्पेसल नै हो त्यो सिसिएनए भन्दा अझै डिप्ली जाऊँ भन्ने सोचेँ मैले